छजना हाम्रो चिफ स्पिकर्सहरू र मेरा टी इन्जिनियरिङ ब्लक्सका सबै मेम्बर साथीहरूलाई यस प्रोग्राममा स्वागत गर्न चाहे। आज हाम्रो प्रोग्रामको टप टक सोको टपिक रहेको छ च्यालेन्जेस एन्ड अपर्च्युनिटी प्रड्युस्ड बाई लकडाउन अन एजुकेसन सिस्टम। यस टपिकभित्र रहेर हामीले छवटा टपिकलाई सब टपिकहरू बनाएका छौँ। ती यस प्रकार रहेका छन्: फ्लेक्सिबिलिटी अफ अनलाइन क्लासेस, एडमिनिस्ट्रेसन ड्युरिङ कोभिड, आइडिएसन फर फाइनल इयर स्टुडेन्ट्स, न्यू मेथड अफ इक्जाम, इन्टरनल इभ्यालुएसन ड्युरिङ कोभिड, एन्ड फाइनली सिक्स्थ वान, बेटर प्रोभिजन फर ब्याक स्टुडेन्ट्स। र यस साथै हाम्रो यस प्रोग्रामको लागि सपोर्ट गरिदिनु हुने पार्टनरहरू यस प्रकार हुनुहुन्छ: टेक्निकल पार्टनरमा हुनुहुन्छ एनआरइएन, नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क टु सपोर्ट रिसर्च एजुकेसन नेटवर्क फर गुड सपोर्ट अफ आइटिसी। एजुकेसनल पार्टनरमा हुनुहुन्छ हाम्रो पाई एकाडेमी, अ टिम अफ एक्सपिरियन्स इन्स्ट्रान्स ओरिएन्टेड टिचर्स एन्ड एक्सिलेन्ट इन्जिनियरिङ ग्रेजुएट्स फ्रम पुलचोक क्याम्पस फर इन्जिनियरिङ एन्ड सिएसआइटी प्रिपरेसन। साथसाथै हाम्रो डिजिटल पार्टनर हुनुहुन्छ टेक साथी, वी कभर टेक न्युज, ग्याजेट्स, लन्च, डिजिटल मार्केट सिनारियो एन्ड गिभ रिभ्यू ओभर देम। साथसाथै हाम्रो मिडिया पार्टनरको कुरा गर्दा हामीसँग हुनुहुन्छ टेक पात्रो, ओभर एभ्री बिट अफ नलेज एन्ड हार्ड वर्क टु डेलिभर द क्वालिटी एन्ड क्वान्टिटी। साथसाथै हाम्रो अर्को मिडिया पार्टनर हुनुहुन्छ engineerkhabar.com, इन्जिनियर सबैमा खबरको पहुँच पुर्याउने एउटा नयाँ आयाम। धेरैले भन्दै गर्थे धैर्य गर सपनाहरू साकार हुनेछन्। हाम्रो सानो प्रयास इन्जिनियरिङ ब्लक्स अहिले यति ठुलो भइसकेको छ, त्यसमा हामी सबैजना खुसी छौँ। तर ती भन्ने व्यक्तिहरूले सुन्दर सपनाको बिचमा एउटा डरलाग्दो सपना पनि आउँछ भनेर भन्न बिर्सिएका रहेछन्। त्यो हाम्रो लागि यो लकडाउन भएको छ। यो लकडाउनले गर्दा हामी फिजिकली प्रेजेन्ट नभए पनि अनलाइनबाट विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ र त्यस अन्तर्गत एकाडेमिक कार्यक्रममा यो टक सो आउँदछ। अब हाम्रो यस प्रोग्राममा स्वागत मन्तव्य साथै हाम्रो इन्जिनियरिङ ब्लक्सको बारे केही भनिदिनु हुन हाम्रो इन्जिनियरिङ ब्लक्सका सिइओ आदरणीय दाई आशिष महाशेठज्यूलाई अनुरोध गर्दछु। नमस्कार सबैमा, म आशिष महाशेठ, इन्जिनियर ब्लक्सको चिफ एक्जिक्युटिभ अफिसर। आज हजुरहरू सामु हाम्रो इन्जिनियर ब्लक्सको परिचय र आजको इभेन्ट बारे केही भन्न गइरहेको छु। इन्जिनियर ब्लक्स एक यस्तो संस्था हो जहाँ इन्जिनियरिङलाई एक नयाँ आयाम दिने कुरा उठेको छ। इट्स ब्रिङ इन्जिनियरिङ आउट अफ टेक्स्ट बुक्स उद्देश्य बोकेर हामीले इन्जिनियरिङलाई पुरानो शैली किताबबाट बाहिर निकाली केही गर्ने विचार बोकेको छ। इन्जिनियर्सहरूको लागि पनि एउटा इन्टरटेनमेन्ट स्लट हुनुपर्छ, केही नयाँ हुनुपर्छ भन्ने सोचले निकै क्रिएटिभ कम्पिटिसनहरू प्रोजेक्ट डिजाइनिङका सोचले अगाडि बढ्दै गरेको इन्जिनियर्सहरूद्वारा चलाइरहेको ग्रुपलाई आगामी दिनमा इन्जिनियरिङ र इन्जिनियर्सहरूको लागि एकदम नयाँ कामहरू गर्दै हुनेछौँ भन्ने कामना गर्दछु। र अहिले संसारमा चलिरहेको यो विषम परिस्थितिमा हामी हाम्रो अबको भविष्य कस्तो हुन्छ बारे अनिवलमै छौँ। यसै गरी एजुकेसन सेक्टरमा पनि हाम्रो धेरै प्रभाव परिरहेको देख्न सकिन्छ। सबै विद्यार्थीहरू यो लस हुने चिन्तामा छन् भने केही फाइनल इयरका विद्यार्थीहरू सेमेस्टर लस भइसकेको छ। यस्तै धेरै कारणहरू समेटेर यो परिस्थितिको बारेमा केही छलफल गर्न र सम्बन्धित निकायमा भविष्यका लागि के कस्ता तयारीहरू चल्दैछन् भन्ने उद्देश्यले यो पक्ष राखिएको हो। यसैले सर्वप्रथम यस कार्यक्रमका स्पिकरहरू यस प्रकार छन्। फर्स्टमा हुनुहुन्छ हाम्रो इन्जिनियर विकास श्रेष्ठ सर, सेकेन्डमा हाम्रो इन्जिनियर कपिल आचार्य सर, साथै थर्डमा इन्जिनियर सुरज गौतम सर, फोर्थमा इन्जिनियर अरुण पौडेल सर, यसै गरी फिफ्थमा हुनुहुन्छ हाम्रो इन्जिनियर शेषराज काफ्ले सर, सिक्स्थमा हुनुहुन्छ हाम्रो इन्जिनियर खेमराज रेग्मी सर। साथै यो टक सोमा हृदयदेखि नै हामीलाई सहयोग गर्नुभएको हाम्रो पार्टनरहरू यस प्रकार छन्: टेक्निकल पार्टनर नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क एनआरइएन, एजुकेसनल पार्टनर पाई एकाडेमी एन्ड इन्जिनियरिङ पाई एकाडेमी फर इन्जिनियरिङ एन्ड सिएसआइटी इन्ट्रान्स, हाम्रो डिजिटल पार्टनर हुनुहुन्छ टेक साथी र मिडिया पार्टनर टेक पात्र र इन्जिनियर खबर। यसै गरी सबैले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा धन्यवाद छ। यस कार्यक्रमलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र यस टकसोमा उपस्थित सबै पार्टिसिपेन्टलाई पनि स्वागत गर्न चाहन्छु। अबको कार्यक्रम हाम्रो होस्ट आयुष वाग्रे भाइद्वारा सञ्चालन गरिनेछ। धन्यवाद सबैमा।
थ्याङ्क यू दाई. ठुलो होइन असल संस्था बन्नु छ इन्जिनियरिङ ब्लक्सलाई भनिन्छ नि. विरोधीहरू पनि प्रस्ताव गर्दै भनौँ, यो इन्जिनियरिङ ब्लक्स त इमान्दार र सहयोगी थियो तर के गर्नु, सहयोग पो गर्न सकिएन. अब यति भन्दै म आजको प्रोग्रामको बारे केही भन्न चाहे. आजको प्रोग्राम तिनवटा मोडलमा जानेछ. फर्स्ट भयो यो वेलकम सेक्सन, त्यसपछि सेकेन्ड सेक्सन रहेको छ हाम्रो टक सेक्सनको सेक्सन. र यस टक सेक्सनभित्र चाहिँ हामीले सुरुमा चाहिँ हाम्रो छजना स्पिकर गेस्ट स्पिकरहरूको परिचय र उहाँहरूको केही विचार धारणाहरू हरेक स्पिकरलाई 4-5 मिनट समयभित्र सुन्नेछौँ. अनि त्यसपछि त्यो सेसनपछि हामी चाहिँ पार्टिसिपेन्ट्सहरूद्वारा पहिले नै हामीलाई फर्ममा दिएको र अहिले यहाँ कमेन्ट सेक्सनमा आउने केही थप क्वेसनहरू उहाँहरूप्रति दोस्रो सेगमेन्टमा राख्नेछौँ उहाँहरूसित. अनि त्यस लगत्तै हाम्रो प्रोग्राममा अन्त्यमा फेरि हाम्रो चेयरम्यानद्वारा छोटो एउटा प्रोग्राम जानेछ. यस लगत यति भन्दै म अब हाम्रो फर्स्ट वेलकम सेक्सन समाप्त भई अब सेकेन्ड सेक्सनमा गएको आह्वान गर्दछु. र अब सेकेन्ड हाम्रो सेकेन्ड सेसनमा चाहिँ हाम्रो अब छजना स्पिकर्सहरू हुनुहुन्छ र उहाँहरू स्पिकर्सहरूको नाम त आशिष दाईले भनिसक्नु भएको छ. अब म यो सेसन सुरु गरिदिनु हुनका लागि फर्स्टमा मसित भएको लिस्टबाट जाँदाखेरि हामीसित हुनुहुन्छ फर्स्ट स्पिकर इन्जिनियर विकास श्रेष्ठ सर. उहाँ नेपालको फर्स्ट प्रोफेसनल बायोमेडिकल इन्जिनियर हुनुहुन्छ र उहाँले डिस्टिङ्विस्ड इन्टरप्रेन्योर अवार्ड पाउनु भएको थियो 57th इन्जिनियर्स डेमा. प्लस उहाँले एडभान्स इन्जिनियरिङ कलेजमा फ्याकल्टी एसोसिएट प्रोफेसरको रूपमा फ्याकल्टी मेम्बर पनि हुनुहुन्छ. सो सर, विकास श्रेष्ठ सर, हजुरलाई प्रोग्राममा स्वागत छ सर. धन्यवाद. आइसी धन्यवाद. यस प्रोग्राममा मलाई चाहिँ अब यसरी निमन्त्रणा दिनुभएकोमा म यो आयोजक टिमलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु. र अब अलिकति छोटो समय पनि छ, अब यो जुन इन्जिनियर्स ब्लगले अहिले सुनिरहनु भएको छ मलाई राम्ररी सुनिरहेको छ सर. सुरु गर्दा हुन्छ होइन त? हुन्छ सर. हुन्छ सर. अलिकति यो मेरोतिर अलिकति अनस्टेबल भएको हुनाले तपाईँले अघि बोल्दाखेरि मैले अलिकति केही कम सुने, अब ठिकै छ होइन? अहिले मेरो आवाज त आइरहेछ. ठिक छ सर, आइरहेछ ल. त्यसो भए म अहिले सुरु गर्छु, किनभने अब समयको यो जुन पाबन्दी भनौँ न, यसले गर्दाखेरि अब हामी छोटो मेरो चाहिँ एउटा तपाईँहरूकोमा यो जुन आजको यो जुन अब्जेक्टिभ छ, अब यसमा चाहिँ तपाईँहरूले नाम दिनुभएको छ अब यो के अरे च्यालेन्जेस एन्ड अपर्चुनिटिज होइन. अब जहाँ च्यालेन्ज आउँछ, जहाँ प्रब्लम आउँछ, त्यसको अब सोल्युसन पनि पक्कै आउँछ त नै, सोल्युसन पनि दिन, किनभने अब हामी इन्जिनियर्स हौँ, हामीले केही प्रब्लमको सोल्युसन हामी दिने मतलब चाहिँ फिल्डमा छौँ. त्यही भएको हुनाले च्यालेन्ज एन्ड अपर्चुनिटिज एन्ड प्रोसेस बाई द यो अब लकडाउनै भन्नु पऱ्यो होइन, लकडाउन अब यो पेन्डेमिक COVID-19 कोरोना पेन्डेमिकको जुन छ अहिले, अब हामीले लगभग 5 महिनादेखि अब भ्याउँदैछौँ, 6 महिनामै छौँ हामी. र त्यसको अब जुन सिस्टममा पर्न गएको, एजुकेसन सिस्टममा पर्न गएको जुन असर छ त्यसको विषयमा म अलिकति यहाँहरूलाई चाहिँ अब मेरो एक्सपिरियन्स प्लस केही कुराहरू अलिकति म सेयर गर्न चाहन्छु होइन. अब मेरो फिल्ड चाहिँ म इलेक्ट्रोनिक्स इन्जिनियर हो, तर मैले चाहिँ मास्टर्स बायोमेडिकल इन्जिनियरिङमा गरिसकेपछि अब मेरो एक्सपर्टिज चाहिँ मैले यो बायोमेडिकल इन्जिनियरिङ फिल्डमै मैले दिएँ. र अहिलेको जुन यो जुन पेन्डेमिक सिचुएसन छ COVID-19 यो कोरोनाले गरेर ल्याइ राखेको, अब त्यसमा चाहिँ अब त भनिरहनु पर्दैन होला कि अब अहिलेको जुन यो डिमान्ड चाहिँ अब यो मेडिकल फिल्डमा, त्यसमा पनि अब स्पेसली बायोमेडिकल इन्जिनियर्सहरूको, र त्यसमा चाहिँ म बायोमेडिकल इन्जिनियर मात्र भन्दिनँ किनभने यो फिल्ड चाहिँ यो मल्टिडिसिप्लिनरी एप्रोचै हो यो फिल्ड चाहिँ. त्यसमा अब म एज अ इलेक्ट्रिकल इन्जिनियर मैले कन्ट्रिब्युसन बायोमेडिकल इन्जिनियरिङ फिल्डमा मात्र गरिराखेको हो, त्यस्तै अब धेरै साथीहरू छन्, धेरै अब इन्जिनियर भाइ बहिनीहरू छन् मैले पढाएकै, उहाँहरू यो फिल्डमा चाहिँ एकदमै इन्डिपेन्डेन्टली लागिरहनु भएको छ अहिले.
जस्तै अब यो जुन कसरी मतलब चाहिँ यो कोभिडलाई चाहिँ अब हामीले म्यानेजमेन्ट गर्छौँ किन हामी लकडाउनमा हामी बस्नु पर्यो भन्दाखेरि लकडाउनमा बस्नु कारण भनेको अब यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नको लागि हो एउटा र अर्को कुरा के छ भने यसमा हामीले अब कसरी म्यानेज गर्न सकिन्छ यसलाई चाहिँ सही मतलब चाहिँ इक्विपमेन्टहरूको म्यानेजमेन्ट पनि कुरा हुन्छ अब त्यो इक्विपमेन्टको म्यानेजमेन्ट कुरा हुँदाखेरि अहिले धेरैदेखि अब अगाडिदेखि सुनिरहनु भएको छ अब नयाँ अब पिसिआर होइन त्यसमा अब अक्सिजन मतलब कन्सन्ट्रेटरको कुराहरू तपाईँहरूले अब भेन्टिलेटरको कुराहरू चाहिँ धेरै मतलब चाहिँ यो लाइफ सेभिङ इक्विपमेन्टको कुराहरू चाहिँ सुन्दै आइरहनु भएको छ होइन त्यसको पनि अलिकति म केही चिजहरू हाइलाइट गर्छु र अब आजको यो जुन च्यालेन्ज र यसको एजुकेसनमा आएको चाहिँ असर र अब पोस्ट कोभिडमा अब के हुन्छ अब न्यू नर्मल सिचुएसन अब आउनलाई र त्यसपछि अब लाइफ त अब अहिलेको जस्तो र पहिलाको फर्ममा त सधैँ रहँदैन र त्यसलाई हामीले सँगसँगै लानुपर्ने हुन्छ अब त्यसले गर्दाखेरि अब अलिकति म यहाँ स्क्रिन सेयर पनि गर्न चाहन्छु अब यो मेरो प्रेजेन्टेसन मैले अब यो लामो हुन्छ होला तर म यसलाई चाहिँ अलिकति छोटकरी म पारेर म के तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु होइन यो स्क्रिन सेयरिङ चाहिँ मेरो यहाँ डिसेबल भएको छ त्यसलाई चाहिँ हुन्छ है थ्याङ्क यू देख्नु भएको छ देखेँ सर अब यो मैले अलिकति तपाईँहरूलाई चाहिँ यसमा अलिकति हाइलाइट गर्न खोजेको यसमा म स्किप गरेर केही अब टाइम लिमिटेसन छ होइन सकभर म छोटैमा भन्छु सो पोस्ट कोभिड स्कोप्स इन बायोमेडिकल इन्स्ट्रुमेन्टेसन इन नेपाल मैले अघि नै भने यो चाहिँ अलिक मल्टिडिसिप्लिनरी एप्रोच छ जुन अहिलेको यो कन्डिसनमा त अहिले धेरैले मतलब चाहिँ यो फिल्डमा चाहिँ अहिले काम गरिराखेको छ जस्तै अब मैले काठमाडौँ इन्जिनियरिङ कलेज भयो अब पहिला मैले जहाँ जहाँ इलेक्टिभ सब्जेक्टहरू यो पढाएँ पुल्चोक इन्जिनियरिङ कलेज र अहिले पनि अहिले यही सब्जेक्टहरू मैले पढाउँदै आइराखेको छु यो 20 वर्षदेखि मैले चाहिँ पढाउँदै आइराखेको छु होइन यो चाहिँ के भने मल्टिडिसिप्लिनरी एप्रोच हो यसमा चाहिँ अब इलेक्ट्रिकल इन्जिनियरहरूले पनि यो सब्जेक्ट लिइराखेको छ इलेक्ट्रोनिक्स इन्जिनियरहरूले पनि इभन कम्प्युटर इन्जिनियरले त्यही भएर मैले यो मल्टिप्लिनरी डिसिप्लिनरी एप्रोच भनेर भनेको है अब यसमा चाहिँ अब एजुकेसन हाम्रो यो जुन छ एभाइलेबिलिटी अफ द स्टडी प्रोग्रामहरू भयो यो इन्गेजमेन्टहरू कहाँ कहाँ हुनसक्छ र कमन इन्ट्रेस्टहरूको स्टुडेन्टहरूको के छ त यो कुराहरू हो अब बायोमेडिकल इन्जिनियरिङ द्याट इज अ फिल्ड होइन अफ द एप्लाइड साइन्स अब यो सबै एप्लाइड साइन्सको एउटा फिल्ड हो होइन विच इज कन्सर्न विथ अन्डरस्ट्यान्डिङ द प्रब्लम इन द मेडिकल फिल्ड बाई एप्लाइङ डिफ्रेन्ट टाइप्स अफ प्रिन्सिपल्स के टेक्निक्स एन्ड एप्रोचेस विच अल आर ड्रन फ्रम द आवर इन्जिनियरिङ फिल्ड यो सब्जेक्ट भनेको त्यही भएर एउटा मतलब एप्लाइड साइन्सकै फिल्ड हो यसमा यसको के दिन सकिने भनेर मतलब चाहिँ इन्स्ट्रुमेन्टेसनमा हामीले काम गर्ने हो होइन अब यसको म अलिकति ब्रिफली मात्र राखेँ यसमा अब यसको एजुकेसन हिस्ट्री अफ बायोमेडिकल इन्स्ट्रुमेन्ट र अहिले यो ठ्याक्कै अब अहिले 2020 भनेपछि दिस इज 20 इयर्स 20 वर्ष भयो यो सब्जेक्ट मैले सुरु गरिदिएको यो आइओएमा मैले पहिलोचोटि नै यो सुरु गरेँ अब त्यसपछि अब इलेक्ट्रिकल भाइ बहिनीहरू अब इलेक्ट्रोनिक्स यसमा चाहिँ धेरै मतलब चाहिँ यसले मतलब चाहिँ काम गर्दै आइरहेको छ अहिले पनि यो अब अहिले त कस्तो छ भने यो राष्ट्रिय आविष्कार केन्द्र भनेर बसेको छ अब यसमा यो पाइला टेक्नोलोजीहरू छन् त्यसमा अब यो जुन रोबोटिक एसोसिएसन नेपालमा छ अब यो सबैमा चाहिँ यही हाम्रो चाहिँ अहिले पोस्ट पेन्डेमिकमा चाहिँ अब कसरी हामीले चाहिँ यो सोल्युसन दिन सकिन्छ इक्विपमेन्ट वाइज इन्स्ट्रुमेन्ट वाइज अब त्यसमा कति रिसर्चहरू पनि भइराखेको छ अहिले होइन अब यो अघिको यही कुराहरू गरेँ अब यसमा चाहिँ अलिकति इन्ट्रेस्ट केमा हुनसक्छ त भनेदेखि अब हामीले यो चिजमा कसरी मतलब चाहिँ यसलाई अब हामीले कन्ट्रिब्युट गर्ने त होइन जब मार्केटमा अब जब मार्केटमा अहिले नै भने किनभनेदेखि दिस इज द एज अफ मेडिकल फिल्ड अहिले मेडिकल इन्जिनियरिङ फिल्डको मेडिकल इलेक्ट्रोनिक्सको फिल्डको आइराखेको छ अहिले वर्ल्डैमा मतलब चाहिँ अहिले मेडिकल इक्विपमेन्ट जतिको डिमान्ड केहीमा पनि छैन त्यही भएको हुनाले अहिले जुन अब पोस्ट एजुकेसन यो कोरोनाको मतलब चाहिँ पछि पनि अब अहिले मैले पनि अहिले जुन मेथोडोलोजी युज गरिराखेको छ टिचिङ अब म आज मेरो क्लास पनि थियो नेसनल कलेज अफ इन्जिनियरिङको भाइ बहिनीहरूलाई मैले आज पढाएँ र 2 हप्ता जति भयो यो आइओबीबाट चाहिँ यो अनलाइन एजुकेसन सिस्टम चाहिँ हामीले सुरु गरेको अब यसमा चाहिँ अब टिम्समा मैले गरेको छु कुनै चाहिँ अब यो गुगल मिटको यो क्लासरुमहरूमा पनि मैले अलिक गरिराखेको छु अब त्यसमा कस्तो छ भने अब डिफ्रेन्ट डिफ्रेन्ट अब
उहाँहरूको फिडब्याक पनि मैले लिइरहेको छु. अब कतिको मतलब बुझिरहनु भएको छ त यसरी अब फिजिकल डिस्टेन्समा मतलब चाहिँ पढाउँदाखेरि र अहिले मतलब चाहिँ पढाउँदाखेरि भन्दाखेरि, अनि बिस्तारै अब मैले यो जुन डिजिटल बोर्डहरू पनि युज गरेर अलिकति मतलब सर्किट डायग्रामहरूको एनालिसिस गरेर र लेआउट डिजाइनहरू पढाउँदाखेरि उहाँहरूलाई चाहिँ सर हामीले त यो क्लासरुममा परेको र यो अहिले यसरी अनलाइनमा मतलब चाहिँ परेको केही त्यस्तो फिलिङहरू आएको छैन, फरक आएको छैन, राम्रो बुझिरहेको छौँ भनेर आइराखेको छ. म त्यसको लागि एकदम खुसी पनि छु र अब स्टुडेन्टहरूको फिडब्याक यसरी नै चाहिन्छ किनभने अब अहिले कहिलेसम्म यो अब रहन्छ यो कोरोना होइन, जबसम्म यो भ्याक्सिन मतलब चाहिँ बजारमा आउँदैन अब प्रिडिक्सन चाहिँ अब डेढ वर्ष या दुई वर्षसम्मको भन्ने कुरा आइराखेको छ. अब त्यति जेलमा चाहिँ अब हाम्रो यो एजुकेसन सिस्टमलाई पनि हामीले सँगसँगै लान्नै पर्छ किनभने अब यहाँ धेरै जस्तो स्टुडेन्टहरू भएको कारणले म अलिकति उनीहरूको कन्टेक्समा भुल्दैछु र अब यो जुन अर्थ सेमेस्टरको पनि अब इक्जाम त्यसै बाँकी नै छ. अब इभेन सेमेस्टरको इक्जाम त अब अझै मतलब चाहिँ क्लास पछि मात्रै हुने छ होइन, त्यसको लागि अब यो दुइटै मतलब चाहिँ सेमेस्टरहरूको सायद अब आयोजित दिन कार्यालयबाट सूचना आएको अनुसार चाहिँ यदि यस्तै परिस्थिति रहिरह्यो अर्को अब मङ्सिरपछि पुस माघसम्म भने अब तपाईँहरूको डेफिनेटली यो अनलाइन इक्जामिनेसन सिस्टम पनि मतलब चाहिँ सायद कुनै एउटा मोडालिटीमा जानुपर्ने हुनसक्छ. त्यही भएको हुनाले अब यसलाई हामीले मतलब चाहिँ एक्सेप्ट गर्नै पर्छ, यो मेरो अब रिक्वेस्ट पनि छ सबै इन्जिनियर भाइ बहिनीहरू पढिरहने स्टुडेन्टहरू. अब यसमा मतलब चाहिँ अब म अलिकति बायोमेडिकल इन्जिनियरिङ कन्टेक्स्टमा अलिकति फेरि म लिएर जान चाहन्छु होइन, अब यसमा अहिले यो जुन प्रोफेसनल जब एभाइलेबिलिटी धेरै मल्टिनेसनल कम्पनीहरूले चाहिँ यो भ्याकेन्सीहरू निकालिराखेको छ क्या, यो जुन इन्जिनियरिङ बायोमेडिकल इन्जिनियरिङ फिल्डमा चाहिँ काम गर्नेहरू चाहे त्यो इलेक्ट्रिकल होस् चाहे इलेक्ट्रोनिक्स होस् चाहे कम्प्युटर हो, अलिकति यो बायोमेडिकल के इन्स्ट्रुमेन्टेसनको अलिकति नलेज हुनेहरू उनीहरूले चाहिँ यो लिइराखेको छ अहिले मार्केटमा. यहीँ पनि अब कति मल्टिनेसनल कम्पनीको यो एजेन्सीहरू छ, यहाँ सर्भिस सेन्टरहरू छ, उनीहरूको अथराइज एजेन्टहरू छ, उनीहरूले मलाई चाहिँ एप्रोच गरिरहेको छ. सरको कुनै स्टुडेन्टहरू छ पास आउट भइसकेको स्टुडेन्टहरू छ भने प्लिज मलाई चाहिँ उसको सिभी पठाइदिनु सर भनेर भनिरहेको छ. त्यही भएको हुनाले अब मैले अलिकति मार्केट यसको अलिकति राम्रै देखेँ, एजुकेसन यो जुन बायोमेडिकल इन्जिनियरिङ पनि अलिकति नलेज भयो भने तपाईँहरू एज अ इलेक्ट्रिकल एज अ इलेक्ट्रोनिक्स चाहे कम्प्युटर हो यसमा तपाईँहरूले चाहिँ राम्रो कन्ट्रिब्युसन दिन सक्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ. अब यसमा मतलब चाहिँ अलिकति इन्टरडिसिप्लिनरी कोर्स अफ स्टडिजमा मैले अघि पनि यही दोहोऱ्याइराखेको छ, सो एक्वायरिङ सम बेटर चोइस अफ नलेज के, अब त्यसमा अकुपेसनल अब रिक्वायरिङ जुन छ स्पेसल एजुकेसन सिस्टममा त्यसमा इन्टरडिसिप्लिनरी कोर्स जुन स्टडिज छ यो भनेको मैले अघि नै पनि भने यो इलेक्ट्रोनिक्स कम्प्युटर इलेक्ट्र यसमा चाहिँ बायोमेडिकल इन्जिनियरिङ यो सबै मतलब चाहिँ मल्टिडिसिप्लिनरी नै सब्जेक्ट हो है. अब यो ट्रेनिङहरूको कुराहरू आउँछ यो मैले अलिकति स्किप गरेँ. अब यसमा म अलिकति यो इक्विपमेन्ट वाइज अलिकति लान्छु. अब अहिले तपाईँहरूलाई चाहिँ यो जुन पिसिआर टेस्टको कुराहरू धेरै नै आइराखेको छ. अब यसमा चाहिँ यो यसलाई चाहिँ फुल फर्म चाहिँ यो पोलिमराइज चेन रियाक्सन भन्छ होइन. अब यसले अब यो ऱ्यापिड टेस्टहरू गर्छ यो कोरोना पोजिटिभ छ कि कोरोना नेगेटिभ छ. तर यो खास यो चाहिँ फोटोकपी मेसिन जस्तै हो. हेर्नुहोस् है तपाईँको ब्लडको जुन तपाईँको स्वाबको जुन कलेक्सन हो त्यसलाई मतलब चाहिँ के छ भनेर यसले म्याग्निफाइङ गरेर मतलब चाहिँ दिने यो मिसिन हो. यो नट ओन्ली फर पिसिआर यो के अरे पिसिआर टेस्ट भनेको नट ओन्ली फर कोरोना अरूहरू पनि मतलब चाहिँ चिजहरू पनि यसले टेस्ट गर्न सकिन्छ डिएनए आरएनएहरूको पनि होइन. त्यही भएर अहिले यो पिसिआर भनेर हामीले चाहिँ धेरै सुन्दैछौँ. यो मिसिनहरू धेरै सेन्टरहरूमा आइसकेको छ. अब यही दौरानमा तपाईँहरूको चाहिँ अलिकति कुराहरू के आउँछ भन्दाखेरि अब अलिकति कोरोनाको सिम्टम्स अहिले अब धेरै रुगाखोकीहरूसँग चाहिँ सामान्य रुगाखोकीहरूसँग चाहिँ मिल्छ. तर पनि के छ भने अब हामीलाई मतलब चाहिँ अनोइङली हामीलाई चाहिँ रेस्पिरेसनमा अलिकति प्रब्लम आइराखेको छ भनेर थाहा पाउने कसरी त भन्दाखेरि हाम्रो ब्लडमा हुने चाहिँ जुन मतलब चाहिँ रेड ब्लड सेलले ट्रान्सपोर्ट गर्छ नि अक्सिजन हो त्यो अक्सिजनको मतलब चाहिँ सेचुरेसन चाहिँ लेभल कम हुन्छ कि. जस्तै सामान्य रुगाखोकीमा चाहिँ तपाईँको अक्सिजनको सेचुरेसन लेभल चाहिँ कम हुँदैन तर तपाईँको मतलब कोरोनाको मतलब चाहिँ अलिकति सिम्टम्स देख्ने बित्तिकै अलिकति रेस्पिरेसनमा चाहिँ अलिकति कम भएको हो कि जस्तो मतलब फिलिङ हुन्छ. त्यसको मतलब चाहिँ मेजर केले गर्छ त भन्दाखेरि पल्स अक्सिमिटरले यसले मेजर गर्ने भनेको तपाईँको अक्सिजनको सेचुरेसन र पल्स रेट हो. त्यही भएर यो चाहिँ एकदम सिम्पल पोर्टेबल यो हेर्नुहोस् त यो फिङ्गर टिप्समा अटाउने मिसिन छ भइराखेको छ यो डिजाइन गर्ने. अब अहिलेसम्म त हामीले यहाँ बनाउन सकेको छैन होइन तर मतलब चाहिँ हामीले यो प्रोटोटाइपको डिजाइनहरू
धेरै गरिसकेको छ, यो भनेको अक्सिजनको सेचुरेसन मेजर गर्नको लागि, यो पनि मतलब चाहिँ यो कोरोना पोजिटिभ देखियो भने यो निकै मतलब चाहिँ काम लाग्छ। अब त्यस्तै यो बेड साइड मोनिटरहरू, पेसेन्ट मोनिटरहरू हेर्नुहोस् है, अब यसमा यो अल इन वान भन्छ, अब हाम्रो यो जुन फिजियोलोजिकल प्यारामिटर्सहरू छ, जस्तै अब इसिजी हाम्रो वेब फर्महरू, यो एसपिओ2 वेब फर्महरू, रेस्पिरेसन वेब फर्महरू, भनेपछि मल्टी प्यारामिटर्स, अल द फिजियोलोजिकल भेरिएबल्स, जस्तै अब यो हाम्रो टेम्परेचर, हार्टबिट होइन, अब ब्लड प्रेसर, यो सबै मतलब चाहिँ पेसेन्टको जुन फिजियोलोजिकल सिग्नलहरू छ यसमा चाहिँ हामीले एउटा मोनिटरमा चाहिँ मेजर गर्न सकिन्छ बाई एप्लाइङ डिफ्रेन्ट टाइप्स अफ ट्रान्सड्युसर्स। ट्रान्सड्युसर यो सबै तपाईँहरू देखिरहनु, ट्रान्सड्युसरहरू बडीमा लगाइसकेपछि हामीले यो चाहिँ यो मोनिटरमा चाहिँ डिस्प्ले गर्न सक्यौँ। अब यो पनि एकदमै मतलब चाहिँ अहिले डिमान्ड छ, अघि नै भनेको कुराहरू यहाँ आइराखेको छ, यो जुन सिस्टमहरू छ यो सबै मतलब प्यारामिटरहरू हो यहाँ देखाइराखेको। अब यो अहिले यो उपचार भइराखेको चिज छ, तपाईँले देखिरहनु भएको होला, यो भनेको भेन्टिलेटर हो। अब भेन्टिलेटरमा तपाईँको यो इन्क्युबेसन गरेर मतलब चाहिँ रेस्पिरेसन गरिराखेको छ अहिले। अब एकदमै अब कोरोनामा पनि पोजिटिभमा अब धेरै नै कम, 2-3% मात्र मतलब चाहिँ भेन्टिलेट दिनुपर्छ भन्ने मतलब डाटा आइराखेको छ अहिले। तपाईँले अब नेपालको न्युजहरू पनि सुनिरहनु भएको होला, कति ठाउँहरूमा मतलब अहिले भेन्टिलेसनमा मतलब चाहिँ पेसेन्टहरू छ है। अब कोही कोही अब भेन्टिलेसन गर्दा गर्दै पनि मतलब डेथ पनि हुने रेटहरू पनि छ है। अब यो सबै मतलब चाहिँ यो इसिजीको सिग्नलहरू लिइराखेको भयो हेर्नु यहाँ है, यो सबै इलेक्ट्रोडहरू राखेको भयो यो सबै। यो अल्ट्रासाउन्ड मिसिन भयो, अल्ट्रासोनोग्राफी गरेर तपाईँको मतलब हार्टको अब फङ्सनहरू र अब निमोनिया छ कि के छ यो एक्सरे गरेर पनि मतलब पत्ता लगाउँछ, यो सबै डायग्नोस्टिक इक्विपमेन्टहरू भयो होइन। भनेपछि अब यो सबै मतलब चाहिँ अब रिपेयर मेन्टेन कसले गर्ने त भन्दाखेरि तपाईँहरूले गर्न सक्नुहुन्छ, जसले इलेक्ट्रिकलको, इलेक्ट्रोनिक्सको, कम्प्युटरको मतलब चाहिँ बेसिक मतलब सर्किटहरू तपाईँहरूले पढ्नुभएको छ, इलेक्ट्रोनिक्स डिभाइसहरू पढ्नुभएको छ, इन्स्ट्रुमेन्टेसन 1 पढ्नुभएको छ, इन्स्ट्रुमेन्टेसन 2 पढ्नुभएको छ भने तपाईँहरूले अलिकति बायोमेडिकल इन्स्ट्रुमेन्टेसनको नलेज हुने बित्तिकै यो मतलब चाहिँ तपाईँहरूले रिपेयर मेन्टेनेन्समा हात हाल्न सक्नुहुन्छ है। अब यो सिम्पल अक्सिजन कन्सन्ट्रेटर, अब यो नयाँ भयो, नयाँ हुने बित्तिकै मतलब चाहिँ रेस्पिरेसनको प्रब्लम आउने बित्तिकै पेसेन्टहरूलाई चाहिँ नचाहिनेहरूलाई पनि भेन्टिलेटरमा राख्न थाल्यो कि। भनेपछि अब त्यसले गर्दा सरको नेट गयो कि जस्तो हजुर म्युट हुनुहुन्छ, सुनिरहनु भएको छ हजुर सर? सुन्नुहोस् सर, सुन्नु सर, अलिकति डिस्कनेक्ट भयो सर। विकास सर, सरको फेरि सर यहाँ हुनुहुन्छ फेरि? मैले त यहाँ सुनिरहनु भएको छ? सुनिरहेको छ सर, सुनिरहेको छ सर अहिले। बिचमा अलिकति डिस्टर्ब भयो जस्तो लाग्छ। सकिन लाग्यो मेरो अलिकति छ, अलिकति कन्टिन्यू गरौँ है त। ओके सर, देख्नु भएको छ? देखेँ सर, देखेँ। मेरो अब सकिन लाग्यो, अब टाइम पनि अलिक कमै छ, त्यही भएको हुनाले अलिकति म छोटाउँछु। अब यसमा यो जुन मैले अक्सिजन कन्सन्ट्रेटको कुरा गरेँ, अब यो भनेको सिम्पल मतलब चाहिँ यो अक्सिजन यो आफै मतलब चाहिँ यसमा उत्पादन हुने हो, यो एकदम पोर्टेबल। अब यो पनि मतलब चाहिँ डिजाइन र मतलब चाहिँ रिसर्चहरू अहिले नेपालमा पनि भइराखेको छ यसको होइन। अब यो
पार्ट्सहरू हामीले चाहिँ बाहिरबाट ल्याएर यसमा चाहिँ यो जुन एटमोस्फियरिक प्रेसर छ अब त्यसमा जुन मतलब चाहिँ हामी अक्सिजन प्रड्युस गर्छौँ भित्र बाहिरको हावा मतलब चाहिँ एयर तानेर त्यसलाई एक्सट्र्याक्ट गरेर अनि चाहिँ अक्सिजनलाई चाहिँ सेपरेट गर्छौँ अनि यसलाई चाहिँ अर्को नाइट्रोजनहरू भयो अरू मतलब अनवान्टेड जुन ग्यासहरू छ त्यसलाई सेपरेट गरेर यो फिल्टरबाट अनि प्योर अक्सिजन हामीले चाहिँ एराउन्ड अब 93% माथिको अक्सिजन कन्सन्ट्रेसन चाहिँ हामीले पेसेन्टलाई दिन सक्छौँ है. अब त्यस्तै छ अर्कोमा यो अक्सिजन कन्सन्ट्रेटरको हाम्रो प्रेसर मेजर गर्ने यो प्रेसर गजहरू भयो है. अब यसमा पनि अब हामीले यो लोकल्ली हामीले यहाँ डिजाइनहरू हामीले गर्न सक्छौँ. अब यो अहिलेको मेन मतलब डिजाइन भनेको तपाईँको यसमा हो यो चाहिँ अब मतलब भेन्टिलेटरलाई हेर्नुहोस् है. यो भेन्टिलेटरको कसरी काम गर्छ भन्ने कुरा चाहिँ यसमा अलिकति लेआउट डायग्रामहरू छ होइन. यो हो भेन्टिलेटर मिसिन अहिले सबैभन्दा बढी डिमान्ड भएको भेन्टिलेटर मिसिन चाहिँ यो हो. अब यसमा चाहिँ अलिकति यो प्रोटोटाइपको मिसिन डिजाइन गर्न चाहिँ अब हामीले पनि अलिकति सक्सेस भयौँ. जस्तै अब यो मैले पनि यसमा चाहिँ अलिकति काम गरेको छु. अब यसमा धेरै भाइ बहिनीहरू जस्तै पाइलट टेक्नोलोजीको भयो यो रोबोटिक एसोसिएसन नेपालको भयो अहिले राष्ट्रिय आविष्कार केन्द्र भयो यो तिन ठाउँमा चाहिँ अलिकति यो प्रोटोटाइपको डिजाइनहरू अहिले हाम्रो नेपालमै पनि भइराखेको छ. तर त्यसको टेस्टिङमा फेजमा मात्र छ यो अहिले निस्किसकेको छैन. तर कमसेकम मतलब चाहिँ अब यो अब यसको मतलब चाहिँ यही हो. अब पेसेन्टमा चाहिँ अब जुन अक्सिजन छ मिसिनबाट मतलब फ्लो भएर पेसेन्टले लिने हो. यो पेसेन्ट टोटल्ली उसको लङ्सले काम नगरेको अवस्थामा त्यसपछि उसले पेसेन्टले फेरि फालेको कार्बन डाइअक्साइड चाहिँ एउटा लाइनबाट गएर थ्रु अक्सिजन फेरि यसलाई चाहिँ एक्सेप्ट अब मैले आज अलिकति यो डिस्टर्ब अलिक केही छ अघिको केही मतलब सुरुदेखि मेरो सुनिरहनु भएको छ नि होइन. त्यसो भए म सकिन सकाउँछु अब. सघाउँदैछु है एकैछिन. हेर्नुहोस् अब यो जुन डाटा छ यो अलिकति अगाडिको डाटा लिएको हो. यो यो भेन्टिलेटरको चाहिँ जुन डिमान्ड छ अब यो डिमान्ड यो अलिकति इन्डियामा र युकेमा त्यो बेला अब अहिले त अलि रिक्वायरमेन्ट अनुसारको अलिकति प्रडक्सन पनि भइसकेको छ है. यो चाहिँ यो मार्चतिर यो जुन कोभिड सुरु हुँदाखेरिको यो डाटा हो यो होइन. यो जुन ब्रिदिङ ट्रबलमा चाहिँ अब हुँदाखेरि अब यो अलिकति यो यो तपाईँहरूले यो जुन पिङ्क कलरको छ यो चाहिँ नम्बर अफ भेन्टिलेटर्स त्यो बेला थियो 175,000 है. रिक्वायरमेन्ट यति थियो 1,00,000 बढी नै छ होइन 100,000. त्यस्तै यो रिक्वायरमेन्ट अब यो रिक्वायरमेन्टलाई अलिकति अब मिट भइसक्यो होला अब 6 महिनामा चाहिँ. अब नेपालमा चाहिँ अलिकति अब अहिले भेन्टिलेटरको अवस्था चाहिँ अलि कमजोर छ. अब यसमा चाहिँ टोटल अब अहिले आइसियु भेन्टिलेटर भन्छ होइन त्यसमा अलि अब प्राइभेट सेक्टरबाट गर्दाखेरि र सरकारी गभर्मेन्ट सेक्टर कम्युनिकेसन सिस्टमहरू सबै यिनीहरू छ होइन. यो पनि त्यसैको हो. यो टेलिमेट्री सिस्टममा आइसियुमा कसरी मतलब चाहिँ अब पेसेन्टहरूलाई म्यानेज गर्ने भनेर जस्तै यो बेड हो नम्बर 1 बेड 2 3 4 गरेर यो 4 बेड पेसेन्टको राखेको छ. यसमा चाहिँ सबैको इन्फर्मेसन चाहिँ वायरलेस टेलिमेट्री सिस्टमबाट अनि यहाँ कन्ट्रोल कन्सोलमा चाहिँ हामीले रिड गर्छ.
यो चाहिँ अब नर्सिङ स्टेसन पनि भन्छ यो टेलिमेट्री डिभाइसहरू भयो है भनेपछि अब यो चाहिँ कहाँ छ भने नेपालको सरकारी अस्पतालमा पनि छ अब प्राइभेट अस्पतालमा पनि छ यो अब मैले यो यसको यो स्किप गरेँ अहिले मैले यो यसको लास्टतिर लान्छु यो हामीले रिपेयर गरेको यो सिम्पल यो अक्सिजन कन्सन्ट्रेटरहरू हो यसको फिल्टरहरू रिपेयर गरेको हामीले चाहिँ गर्न सकिन्छ अब यस्तो बनियो यो है अब यो मेरो टिमको यो इन्जिनियरहरू हो यसमा चाहिँ इसिजी मेसिनहरू यसको ट्रेनिङहरू पनि हामीले दिइरहेका छौँ यसको भेन्टिलेटर कसरी युज गर्ने अब मेसिन मात्र भएर भएन त्यसको प्रपर युज पनि गर्न जानु पऱ्यो होइन अनि यो बाहिर यो यो हाम्रो यो टिम हो यो यो जुम्ला जाँदाखेरिको मतलब चाहिँ अब पहिरोमा परेको यो युजर ट्रेनिङहरू हामीले दिइराखेको छौँ यो चाहिँ यो सरको नेट गयो जस्तो छ फेरि हामीले नेक्स्ट टिममा जानुहुन्छ कि विकास सर हजुर हुनुहुन्छ इन्जिनियर हो उहाँ पनि सरको प्रब्लम छ जस्तो छ आज कनेक्सन प्रब्लम हाम्रो अहिले यो प्रोग्राम चाहिँ हाम्रो इन्जिनियरिङ ब्लग्सको पेजबाट फेसबुकमा र युट्युब च्यानल इन्जिनियरिङ ब्लग्समा सेयर भइरहेको छ र हजुरहरूले आफ्नो टाइमलाइन अथवा साथीहरूलाई कोही इन्ट्रेस्टेड छ भने त्यस्तो सेयर गर्न नि सक्नुहुनेछ विकास सर हजुर आउनु विकास सरको गयो जस्तो छ नेट कि जस्तो मलाई लागिरहेको छ अलिकति नेटको अलिकति प्रब्लम भइराखेको छ अहिले सुन्नु भएको छ नि होइन छ सर ल मैले अब यहीँ मेरो आफ्नो यो अलिकति लामो पनि भयो जस्तो लाग्छ मैले यहीँ एन्ड गरेँ होइन सो वी स्टे हियर फर यु प्लिज स्टे एट होम फर अस भनेर जुन भनेको छ नि यो सबै यो हाम्रो मेडिकल इक्विपमेन्टमा चाहिँ काम गर्ने अब यो टिम भयो ल थ्याङ्क यू भेरी मच थ्याङ्क यू विकास सर अब हाम्रो पार्टिसिपेन्टकोबाट आएको क्वेसनहरू चाहिँ फिल्टर आउट गर्दै हुनुहुन्छ हाम्रो टिम मेम्बरले एकछिनपछि हजुरलाई आएको क्वेसनहरू हामी राख्ने नै छौँ त्यतिन्जेलै म हाम्रो सेकेन्ड स्पिकरतिर जान्न चाहे भनिन्छ सामान्य मानिस र योद्धामा मूलभूत अन्तर यही हुन्छ कि योद्धा सबै कुरालाई चुनौती जसरी लिन्छ र सामान्य मान्छे चाहिँ कुरालाई वरदान र श्रापको रूपमा लिन्छ यति भन्दै म दोस्रो हाम्रो आजको दोस्रो अतिथि वक्ता इन्जिनियर कपिल आचार्य सर डेप्युटी जेनरल नेपाल इन्जिनियर्स एसोसिएसन NEA उहाँलाई स्वागत गर्न चाहे कपिल सर हजुरलाई यस प्रोग्राममा स्वागत छ धन्यवाद सञ्चालक भाइलाई सर्वप्रथम त मलाई इन्जिनियर्स ब्लगको यस टक सो कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु हामी अहिले कोभिडको महामारीले गर्दा सबैजना आफ्नो पेसा व्यवसायलाई साइडमा राखेर अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि अध्ययनको क्रमलाई साइडमा राखेर अहिले हामी घरमा बस्नुपर्ने बाध्यता हामी बिचमा छ संसार नै त्यो बाटोमा छ मलाई याद छ हामी करिब छ महिना ठ्याक्कै छ महिना भयो भन्ने लाग्छ नेपाल इन्जिनियर्स एसोसिएसनले फागुनको 21-22-23 हामीले नेसनल कन्भेन्सनको आयोजना गरेका थियौँ कोभिडको कारणले हामीले
19 गते राति स्थगित गर्न परेको थियो। आज हामी करिब ठ्याक्कै 6 महिनाको अन्तरालमा आज बसिरहेका छौँ। यहाँ अब टपिक्सको कुरा गर्दा च्यालेन्जेस एन्ड अपर्चुनिटिज प्रपोज्ड बाई लकडाउन इन एजुकेसन सेक्टर भनिरहँदा म एजुकेसन सेक्टरमा त्यति लामो समय काम गरेको मान्छे त होइन। इभन कहिलेकाहीँ पार्ट टाइमको रूपमा मैले विभिन्न कलेजहरूमा अध्यापन गर्ने गरेको छु। आफ्नो अनुभवहरू साट्ने हिसाबले मात्रै मैले एज अ ट्रुली टिचरको रूपमा होइन, मैले कतिपय सब्जेक्ट पढाए पनि मैले चाहिँ अलिकति प्र्याक्टिकल्ली फिल्डमा कसरी काम गरिन्छ भन्ने हिसाबले मात्रै काम गरेको छु, पढाएको छु। त्यो कारणले अब एजुकेसन सेक्टर एजुकेसन सिस्टमका विषयमा म त्यति धेरै जानकार त होइन। तैपनि यहाँ चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसन आफैमा एउटा नेपाली इन्जिनियरहरूको छाता सङ्गठनको रूपमा एउटा प्रोफेसनल अर्गनाइजेसनको रूपमा र त्यो अर्गनाइजेसनको एज अ डेपुटी जेनरल सेक्रेटरीको रूपमा विगत 2 वर्षदेखि म कार्यरत रहेको हुनाले यहाँहरूले मलाई प्लेटफर्म दिनुभएको छ, त्यसको लागि म पूर्ण धन्यवाद दिन चाहन्छु। हामी यो लकडाउनले गर्दा धेरै समस्याहरू हाम्रो बिचमा हामीले देखिरहेका छौँ, हामीले हिजो कल्पना नगरेका चिजहरू पनि हामीले देखिरहेका छौँ। तर यो भन्दै गर्दा हाम्रा अगाडि ती च्यालेन्जेसहरूले ती समस्याहरूले अपर्चुनिटी क्रिएट गरिरहेको छ भन्ने हामीले बुझ्न जरुरी छ। त्यो एजुकेसन सेक्टरमा मात्रै होइन, समग्र हाम्रो डे टु डे लाइफमा पनि त्यसले चाहिँ नयाँ अभियानका रूपमा ल्याउने छ र हाम्रो डे टु डे लाइफ नै अब चेन्ज हुनेछ भन्ने मैले विश्वास गर्दछु। अब एजुकेसन सेक्टरको कुरा गर्नुपर्दा मैले पढ्दाखेरि अथवा अहिले जुन रूपमा पढाइन्छ, हामी नेपालको एजुकेसन सिस्टम चाहिँ अलिक बढी परीक्षा केन्द्रित, 3 घन्टाको 4 घन्टाको परीक्षा चाहिँ हामीले कति राम्रो गर्न सक्यौँ, सोधिएका क्वेसनहरूको कति एन्सर राम्रो दिन सक्यौँ भन्ने आधारमा हाम्रो इभ्यालुएसन हुन्छ। त्यो एन्सर हामीले राम्रो दिन सक्यौँ लेख्न सक्यौँ भने हामी राम्रो मान्छे अथवा राम्रो मार्क्स ल्याउने विद्यार्थीको रूपमा गनिन्छौँ। त्यो इभन इक्जाममा अथवा डिग्री लिनमा मात्रै होइन, हामीले इभन काम गर्ने सिलसिलामा पनि लोकसेवाको कुरा गर्नुहोस् वा अन्य सेक्टरको कुरा गर्नुहोस्, त्यो हाम्रो अहिलेको विद्यमान सिस्टम हो। मैले अस्ति मात्रै देखिरहेको थिएँ हामीले नचाहेको कुरा अलिकति हाम्रो मानवीय स्वभावका कारण मानवीय दृष्टिकोणले पनि नहुनुपर्ने घटना ललितपुरमा घट्यो। एकजना साथीले लेख्दै हुनुहुन्थ्यो त्यो त्यहाँको व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो, आफ्नो ठाउँमा छ, सरकारी संयन्त्रबाट प्रमुख जिल्ला अधिकारी वा कसैको हो। एकजना साथी लेख्दै हुनुहुन्थ्यो कसको छोराको हो अथवा ऊ कहिले कुन मितिमा जन्मियो भन्ने कुरा घोकाएर जिम्मेवारी कसले बढी घोक्न सक्यो भन्ने आधारमा जिम्मेवारी दिएको व्यक्तिले व्यक्तिबाट हामीले त्यो स्तरको आउटपुट पाउन गाह्रो हुन्छ। त्यो कारणले धेरै अपेक्षा नगरौँ है साथी भनेर एकजनाले फेसबुकमा लेखेको कुरा आज मैले यहाँ सेयर गर्न उपयुक्त लाग्यो, किनभने हाम्रो शिक्षा प्रणाली हाम्रो अध्ययन गर्ने हाम्रो तौर तरिका अथवा लोकसेवाले इक्जाम लिने कुरा पनि के सबै के छ भने हामी घोकन्ते विद्यामा आधारित छौँ। तर अहिले यसलाई चेन्ज गर्नका निमित्त हाम्रो लागि यो ठुलो अवसर हो भन्ने मलाई लाग्छ, किनभने कोरोनाका कारणले अहिले सबै विद्यार्थीहरू कलेज जान सक्ने अवस्था छैन, सबैले क्लास लिन सकिने अवस्था छैन। म अरू सेक्टरमा जाँदा जान चाहदिनँ, इन्जिनियरिङ सेक्टरकै पढाइको कुरा गर्नुहुन्छ भने अहिले आइओई लगायत केही विश्वविद्यालयहरूले अनलाइन क्लास सुरु गरिरहेका छन् र मैले केही पढाइरहेका टिचरहरूसँग पनि मैले उहाँहरूसँग एक्सपिरियन्स सेयर गरेका थिएँ के कसरी पढाइरहनु भएको छ त भन्दा उहाँहरूले केही विषय चाहिँ अलिकति गाह्रो भएको, केही विषय चाहिँ एकदमै पढाउन गाह्रो भएको, जस्तो न्युमेरिकल सब्जेक्टहरूमा अथवा चाहिँ डायग्राम बनाउने कुराहरूमा अथवा प्र्याक्टिकल नलेज दिनुपर्ने कुरामा त गाह्रो भएको, तर केही सब्जेक्टहरू चाहिँ स्लाइड बनाएर प्रेजेन्टेसन गरेर उनीहरूलाई चाहिँ त्यो विषयमा खोज्न, त्यो विषय कुनै एसाइनमेन्टहरू दिएर त्यो विषयमा रिसर्च गर्न विद्यार्थीलाई लगाउन चाहिँ एकदमै फ्रुटफुल भएको महसुस गरेको चाहिँ मलाई 1-2 टिचर साथीहरूले बताउनु भएको थियो। यसको अर्थ के हो भने अब हामीले अबको शिक्षा प्रणालीलाई यो अपर्च्युनिटीको रूपमा गेन गर्दै केही सब्जेक्टहरूलाई विद्यार्थीहरूलाई सबै 7 दिनमा 1 दिन छुट्टी दिएर 6 दिन नै कलेज बोलाउन जरुरी छैन, तपाईँले 3 दिन कलेज बोलाउनुहोस्, कलेजमा प्र्याक्टिकल गर्न पर्ने, प्र्याक्टिकल गराउनु पर्ने
र त्यहाँ एटेन्ड भएर पढाउन पर्ने अनिवार्य भएका सब्जेक्टहरू त्यहाँ पढाउँ, केही सब्जेक्टहरू जो अनलाइन पढाउन सकिन्छ त्यो त टिचरहरू पनि त्यो गर्दा के हुने गयो भन्दा हामीले बाहिरका एक्सपिरियन्स टिचरहरू विभिन्न सेक्टरमा काम गरेका विभिन्न व्यक्तित्वहरू लिएर आएर हामीले अनलाइन क्लास, किनभने अहिलेको जस्तो फिजिकल चाहिँ त्यहीँ उपस्थित हुनुपर्ने नभएपछि त बाहिरका अन्य युनिभर्सिटीहरूमा पढाइरहेका टिचरहरूलाई पनि हामीले जोड्न सक्यौँ नि त। त्यो कारणले हामीले हाम्रो सन्दर्भमा अलिकति फरक ढङ्गले अहिलेको शिक्षा प्रणालीलाई समेट्नका लागि यो बहस जरुरी छ पहिलो कुरा त। दोस्रो कुरा, इन्जिनियर्स ब्लग लगायत अहिले विभिन्न युट्युब च्यानलहरू खुलिरहेका छन्, विभिन्न क्लासहरू विभिन्न विषयहरूमा त्यहाँ चाहिँ भिडियोहरू अपलोड गर्ने, त्यसलाई पढ्ने, त्यसलाई हेर्ने कुराहरू पनि चाहिँ एकदमै राम्रो ढङ्गले गइरहेको छ। म यही लकडाउनकै अनुभवको कुरा गरौँ, म सिभिल इन्जिनियर हो, अघि सरले बायोमेडिकल इन्जिनियरका सन्दर्भमा कुरा गर्नुभयो, मलाई रेफ्रिजरेटर सम्बन्धी केही पनि आइडिया थिएन। लकडाउन भयो, घरमा तरकारी फलफुलहरू लिएर आउनुपर्ने भयो, लामो समयसम्म टिक्ने अवस्था भएन, मेरो घरको रेफ्रिजरेटरमा प्रब्लम आयो होइन। रेफ्रिजरेटर प्रब्लम आएपछि अब मैले त बाहिरको मान्छे घरमा लिएर आएर बनाउन सक्ने अवस्था त भएन होइन। अनि मैले के गरेँ भने अब युट्युबमा मैले के हो त रेफ्रिजरेटर खोज्न थालेँ, मेरो रेफ्रिजरेटरमा प्रब्लम के हो मैले खोज्न थालेँ, मैले खोजेँ, मैले खोजिसकेपछि मैले थुप्रै चिज हेरिसकेपछि म त सिभिलको मान्छे, मलाई त्यति धेरै थाहा थिएन, तपाईँको ओभरलोडिङ पोइन्टमा त्यहाँ चाहिँ अलिकति जलेको रहेछ, त्यो एउटा सानो इन्स्ट्रुमेन्ट पाउँदो रहेछ, त्यो चेन्ज गर्दाखेरि मेरो रेफ्रिजरेटरले काम गर्ने अवस्था मैले देखेँ, मैले हेरेपछि अनि मैले मेरो रेफ्रिजरेटरको अथोराइज डिलरमा फोन गरेँ, यो यस्तो यस्तो इक्विपमेन्ट मलाई ओएलपी चाहिँ चाहियो, म कहाँ आउँ भने उहाँहरूले चाहिँ यस्तो यस्तो ठाउँमा फलानु मान्छेलाई भेट्नुहोस् भनिदिनु भयो, म त्यो लिएर आएर जोडेर मैले रेफ्रिजरेटर बनाएँ। भन्नुको अर्थ के हो भने म एउटा बायोमेडिकल अथवा यो इलेक्ट्रोनिक सेक्टरमा अथवा रेफ्रिजरेसन अथवा अर्को चाहिँ फ्रिजमा अथवा चाहिँ केमा कसोमा थुप्रै चिजहरू चाहिँ थाहा हुँदो रहेछ त भन्दाखेरि त यसलाई शिक्षाको प्रणालीमा जोड्ने कुरा चाहिँ हामीले जोड्यौँ भने अझै राम्रो हुन्थ्यो होइन। हामीले यसलाई चाहिँ प्र्याक्टिकल्ली जोड्न सक्यौँ भने अझै राम्रो गर्न सक्थ्यौँ। त्यो कारणले हामीले यो अपर्च्युनिटीलाई गेन गर्दै नयाँ भाइ बहिनीहरू जुन रूपमा सुरु गरिरहनु भएको छ, इनोभेसनको कुराहरू विभिन्न स्टार्टअपका कुराहरू छन्, यी विषयवस्तुहरूलाई चाहिँ हामीले गाइड गर्नपर्छ, अगाडि बढ्नपर्छ। त्यो चाहिँ एजुकेसनल इन्स्टिच्युटहरू आइओई लगायत विभिन्न युनिभर्सिटीहरू डिन कार्यालयहरूले गर्नपर्छ र सँगसँगै नेपाल इन्जिनियर्स एसोसिएसनले पनि हामीले यसै सिलसिलामा गत वैशाख 11-12-13 गते चाहिँ इन्जिनियरिङ एन्ड डेभलपमेन्ट एक्सपो आयोजना गर्ने भनेर सबै तयारी गरेका थियौँ र त्यहाँ एउटा छुट्टै कम्पिटिसन पनि राखेका थियौँ, चाहिँ नयाँ यङ इन्जिनियरहरू जो स्टडी गरिरहनु भएको छ ती साथीहरूका प्रोजेक्टहरूको कम्पिटिसन गराउने, उत्कृष्ट साथीहरूलाई प्रोत्साहित गर्ने र त्यहाँ आएको नयाँ आइडियालाई चाहिँ हामीले अगाडि बढाउने भन्ने हिसाबले प्लान गरेका थियौँ। तर कोभिडका कारणले हाम्रा दुईवटा ठुला इभेन्टहरू हामीले गर्न सकेनौँ। हामीले त्यहाँ केही लगानी पनि गरेका थियौँ सबै तयारीका लागि, त्यो लगानी पनि हामीले माया मार्नुपर्ने अवस्था छ, अझै कति जान्ने हो कोभिड भन्ने कुरा अनुमान गर्न सकिने अवस्था छैन। त्यो कारणले हामीले आफ्नो सेक्टरबाट यो लकडाउनलाई अपर्च्युनिटीको रूपमा प्रयोग गर्नका निमित्त पहल गरौँ। नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट भन्दाखेरि हामी त्यो जिम्मेवारी एसोसिएसनले जिम्मेवारी पुरा गर्न तत्पर छ, नयाँ आइडियाहरू नयाँ इनोभेसनहरूलाई अगाडि बढाउनका लागि नेपाल इन्जिनियर्स एसोसिएसन तत्पर छ, एकअर्कासँग कोर्डिनेसन गरेर नयाँ इमर्जिङ साथीहरूलाई अगाडि बढाउन तत्पर छ भन्ने कुरा राख्दै मैले यहाँ 4-5 मिनट टाइम दिएको थियो, सम्भवतः मेरो टाइम सकियो जस्तो पनि लाग्छ, मैले धेरै कुरा राखिनँ। यहाँ चाहिँ थुप्रै कुरा विषय विज्ञका हिसाबले एजुकेसन सेक्टरमा काम गरिरहेकै साथीहरू धेरै वक्ताहरू हुनुहुन्छ, म एजुकेसन सेक्टरमा काम नगरेको नाताले पनि मैले यति नै कुरा राखेँ। अपर्च्युनिटीलाई युटिलाइज गर्दै अगाडि बढौँ, त्यसका लागि नेपाल इन्जिनियर्स एसोसिएसन सदैव हातेमालो गरेर अगाडि बढ्न तयार छ। त्यसका लागि म आम इन्जिनियर साथीहरू, इन्जिनियर बन्दै गरेका साथीहरूलाई नेपाल इन्जिनियर्स एसोसिएसनसँग जोडिनका निमित्त हार्दिक आग्रह गर्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सर। आयुष, धन्यवाद सर। हामीसित केही एनइए प्रतिको क्वेसनहरू छन् पार्टिसिपेन्ट्सबाट, एकछिनमा हजुरलाई म राख्ने नै छु। त अब म हाम्रो तेस्रा अतिथि वक्तापट्टि जान चाहे, भनिन्छ
कसै मार्केटमा कोही इन्जिनियरिङ युवा इन्जिनियरको बारे सोध्नुहोस् अथवा कसैलाई इन्जिनियरिङ विद्यार्थीलाई गएर सोध्नुहोस् लिनुपर्ने र दिनुपर्ने र गर्नुपर्ने यी तिनवटा काम गऱ्यो भने जिन्दगीमा मान्छेलाई कामहरू हुन्छ सबैले एउटै व्यक्तिको नाम लिनुहुन्छ उहाँ हुनुहुन्छ हाम्रो तेस्रा वक्ता इन्जिनियर सुरज गौतम सर सिओ अफ पाई एकाडेमी फाउन्डर एमडी अफ त्रिशुल कन्सल्टेन्सी प्राइभेट लिमिटेड साथसाथै एक्जिक्युटिभ डिरेक्टर अफ हिमालयन इन्स्टिच्युट अफ हिमालयन रिस्क रिडक्सन सेन्टर सुरज सर हजुरलाई प्रोग्राममा स्वागत छ हजुर धन्यवाद आयुषजी आशुतोषजी लगायत सिङ्गो इन्जिनियर्स ब्लक टिमलाई मेरो आवाज सुनिरहेको छ है हजुर सम्पूर्णमा फेरि पनि नमस्कार यो यस कोभिड उन्नाइसको यो विषम परिस्थितिमा पनि यस्तो किसिमको एउटा कार्यक्रम आयोजना गरेर विभिन्न किसिमका इन्जिनियरिङ एस्पिरेन्ट्सहरू सँगसँगै इन्जिनियर एउटा विद्यार्थीहरू माझ भइरहेको प्रश्नहरूलाई चाहिँ तपाईँहरूले एउटा समाधान निकाल्नको लागि अथवा केही आइडिया दिनको लागि यस्तो किसिमको कार्यक्रम आयोजना गर्नुभएको छ यसको लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद र मलाई व्यक्तिगत रूपमा आफ्ना केही कुराहरू भनाइहरू राखिदिन हुन अवसर दिनुभएकोमा पनि फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु सर्वप्रथम म सुरज गौतम पेसाले सिभिल इन्जिनियर र डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट प्रोफेसनल भनेर चाहिँ मैले आफूलाई चिनाउने गर्छु र अहिलेको यस विषम परिस्थितिमा यो आफैमा एउटा चाहिँ पेन्डेमिक डिजास्टरको रूपमा चाहिँ चलिरहेको हुँदाखेरि यसले हामीमा धेरै किसिमका च्यालेन्जेसहरू थपेको छ तर च्यालेन्जेस सँगसँगै प्रत्येक जुनसुकै तपाईँ विपद हेर्नुहोस् प्रत्येक विपदले आफू सँगसँगै कुनै पनि चुनौती मात्रै होइन त्यसबाट त्यो चुनौतीबाट एक स्टेप माथि जाने र हामीलाई फेरि पनि देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट भन्ने जुन एउटा भनाइ छ त्यो कुरालाई आत्मसात गर्दै चुनौती सँगसँगै त्यसले ल्याएका अवसरहरूलाई पनि हामीले चाहिँ देख्नुपर्छ र त्यसलाई पहिचान गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो यस्ता किसिमका विपदहरूले हामीलाई सिकाउँदै आइरहेको छ चाहे त्यो गोर्खा 2015 2072 सालको भूकम्प नै किन नहोस् होइन त्यसबाट पनि हामीले धेरै कुराहरू सिकाएका छौँ र सँगसँगै अहिलेको अवस्थामा पनि हामीले धेरै कुराहरू सिक्दैछौँ र यी कुराहरूलाई चाहिँ एउटा सारमा मैले आज प्रेजेन्ट गर्नको लागि स्क्रिन सेयर गर्ने अनुमति माग्न चाहन्छु कृपया प्लिज स्क्रिन सेयर गर्ने अवसर दिनुहोला र विशेष गरी अब कुनै पनि चिजको खाँचो हुँदाखेरि बल्ल त्यसको महत्त्व हुन्छ भने जस्तै हामीले नेसेसिटी इज द मदर अफ इन्भेन्सन भनेर पनि हामीले भन्ने गरेका छौँ र कुनै पनि चिजको हामीलाई जब खाँचो हुन्छ तब हामी त्यसको लागि चाहिँ एकदमै लागि परेर लाग्ने गर्छौँ र सायद अहिलेको समस्या अहिलेको अवस्थामा जुन किसिमको समस्यामा हामी गुज्रिरहेका छौँ यी समस्याले चाहिँ पक्कै पनि हामीलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ एउटा बाटो पनि डोराइरहेको छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु र मेरो आजको प्रेजेन्टेसन एकदम छोटोमा मैले राख्न चाहन्छु यसलाई चाहिँ म अगाडि बढाउन चाहन्छु सर्वप्रथम त नेपालको एजुकेसन सिस्टम भनेर अघि पनि धेरै कुराहरू आए अब प्राइमेरी एजुकेसनदेखि लिएर एउटा जुन उच्च तह भन्छौँ उच्च तहसम्म हामीले पढिरहँदाखेरि चाहिँ प्रायः जसो किताब हेर्ने किताबलाई नै हामी बेसिस मानेर पढ्ने र जाँचमा 2-3 घन्टा लेखेको भरमा चाहिँ हाम्रो मूल्याङ्कन हुने भन्ने किसिमको हाम्रो एउटा सिस्टम चलिआएको छ र यस सन्दर्भमा चाहिँ के हाम्रो एजुकेसन सिस्टम अब फेरि धेरैले टिका टिप्पणी पनि गर्छन् वास्तवमा यो चाहिँ अलि उपयुक्त छैन कि पनि भन्ने गर्छन् तर के एजुकेसन सिस्टमको मात्रै दोष छ या अथवा के छ त भन्ने सन्दर्भमा चाहिँ मैले अलिकति केही केस स्टडिज राख्न चाहन्छु यस अन्तर्गतमा चाहिँ हाम्रो प्राय सोचाइ चाहिँ के छ भने एजुकेसन सिस्टम भनेको चाहिँ चारवटा भित्ताकोमा चाहिँ भित्र बसेर पढ्ने अथवा भनौँ एजुकेसन भनेको चाहिँ त्यही मात्रै नभइकन चाहिँ इट सुड गो बियोन्ड द फोर वाल्स भनेर चाहिँ भन्ने सिस्टम रहेको छ र यो भनेको चाहिँ केवल आफूले सिक्ने मात्र होइन कि लर्निङ मात्र होइन कि इट्स अबाउट मोर अबाउट एप्लाइङ आवर सेल्फ हामीले जानेको कुरालाई हामीले कतिको चाहिँ एप्लाई गर्छौँ भन्ने कुरा यसको केही नमुना केही केस स्टडिजहरू मैले राख्न चाहन्छौँ अहिलेको हाम्रो विद्यमान एजुकेसन सिस्टम केही मातहतमा रहे तापनि हाम्रा केही युवाहरूले अब एउटा प्रोटेस्टकै बेलामा तपाईँहरूले देख्न सक्नुहुन्छ योपालि ड्रोनबाट चाहिँ नेपालको झन्डा फहराउने त्यस्तै गरी प्रोटेस्टमा पनि अब रोबोटहरूको प्रयोग लिएर आउने जस्ता किसिमका विभिन्न आइडियाहरू चाहिँ जेनेरेट भइरहेका छन् सँगसँगै अघि पनि हाम्रो सरले कुरा गरिसक्नु भएको छ यो भेन्टिलेटरका कुराहरू विभिन्न संस्थाहरू जस्तै पाइला टेक्नोलोजी लगायत अन्य विभिन्न रोबोटिक्समा काम गरिरहेका संस्थाहरूले यस्ता किसिमका इनोभेसन्सहरू गरिरहेका छन् अहिलेको हाम्रो एक्जिस्टिङ सिस्टमकै कारण पनि त्यस्तै गरी
रोबोट पनि युज होला र हस्पिटलमा भन्ने साथीहरूले चाहिँ अब अहिले चाहिँ प्रत्यक्ष रूपमा यो रोबोटलाई नै युज गरेर एउटा मेडिसिन क्यारिङ रोबोटहरू प्रयोगमा ल्याइरहनु भएको छ. यो चाहिँ हाम्रो इन्जिनियर्स एसोसिएसन बागमती प्रदेश सँगसँगै रोबोटिक्स एसोसिएसन लगायत विभिन्न संस्थाहरू मिलेर यस्ता किसिमका इनिसिएसनहरू गरिरहेका छौँ. त्यस्तै गरी अहिलेको लकडाउनमा चाहिँ केही पनि नचल्नुको अर्थ त के हो त भन्दाखेरि हाम्रो फ्लाइट कन्डिसन्स एकदमै फ्लाइटहरू नहुने, हाम्रो इन्भाइरोमेन्टल कन्डिसन्स एकदमै ब्राइट एन्ड क्लियर र कुनै पनि मिनिमम मुभमेन्ट हुने कारणले गर्दाखेरि यो टाइममा चाहिँ हामीले हाम्रो जति पनि सहरहरूको चाहिँ म्यापिङ गर्न सक्यौँ अथवा त्यस्तो गर्न सक्यौँ भने चाहिँ हामीले धेरै कुराहरूको चाहिँ जानकारी जस्तै असन लगायत एकदमै क्राउडेड ठाउँहरूमा पनि हामीले यस्तो किसिमको कामहरू गर्न सक्छौँ. सो एउटा लकडाउनले हामीलाई दिएको अवसरको रूपमा पनि यसलाई चाहिँ लिनुपर्छ र सँगसँगै लर्निङ अपर्च्युनिटिजको रूपमा चाहिँ विभिन्न किसिमका वेबिनारहरू भइरहेका छन् र यसले पनि केही कुरा चाहिँ कन्ट्रिब्युट गरिरहेको छ भन्ने कुरा हो. र मेजर सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नेसेसिटी हो. जबसम्म हामीलाई चाहिँ केही चिजको चाहिँ आवश्यकता पर्दैन, यो चाहिँ हामीले गर्नुपर्छ भन्ने भान हुँदैन, तबसम्म चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ गर्न चाहिँ क्रिएटिभ अथवा भनौँ हाम्रो ढोका दिमागको बत्ती चाहिँ हामी चाहिँ पाल्न असमर्थ हुन्छौँ. त्यसैले म अब यो अलिकति आफ्नो ब्याकग्राउन्ड पछाडि म अलिकति आजको टपिकमा चाहिँ प्रवेश गर्न चाहन्छु. टपिकमा विशेष गरी अब नेपालको कुरा गर्नुहुन्छ भने जुन चैत्र 11 हामीले चाहिँ लकडाउन सुरु भयो त्यस पछाडि धेरै विद्यार्थीहरू जो एसएलसी एसईई इक्जामिनेसन्स दिन थाल्नुभएका थियो, त्यस्तै गरी ब्याचलर्स मास्टर्सका विभिन्न किसिमका इक्जामिनेसन्सहरू चलिरहेका थिए, त्यस्तै गरी प्लस टूका इक्जामिनेसन्सहरू सबैमा अन्यलता आयो र यो प्रब्लम भनेको फेरि नेपालको लागि मात्र नभइकन हामीले सबैतिर देख्न सक्छौँ. जस्तै तपाईँले हेर्न सक्नुहुन्छ एउटा युनेस्कोले निकालेको डेटा अनुसार चाहिँ 27 मार्चमा लगभग 90% अफ द वर्ल्ड स्टुडेन्ट पपुलेसन वाज आउट अफ द क्लास भनेर चाहिँ एउटा जुन रेकर्ड उहाँहरूले डेटा पब्लिस गर्नुभएको छ. त्यस्तै गरी 1.725 बिलियन स्टुडेन्ट्स चाहिँ ग्लोबली एफेक्टेड भएको छन् भन्ने किसिमका यी रिपोर्टहरू लिएर आउनु भएको छ, प्रड्युस गर्नुभएको छ. सो वाट इट इलस्ट्रेट्स इज हामी मात्रै होइन यसको सफरर, यो चाहिँ एउटा कमन प्रब्लमको रूपमा आइरहँदाखेरि यसमा डेफिनेटली अब हामीले कस्तो एप्रोच अगाडि लगाउँछौँ त्यसले नै अबको हामी सबैजना मध्ये हामी चाहिँ कतिको अब्बल भन्ने कुरा चाहिँ यहाँबाट दर्शाउन सकिन्छ. र कन्सिक्वेन्सेस अहिले मैले भनिहालेँ, धेरै विद्यार्थीहरू चाहिँ स्कुल जानबाट वञ्चित अथवा हुनु परेको छ यसको कारणले गर्दा. र यसको लागि युनेस्कोले विभिन्न रेकमेन्डेसन्सहरू पनि ल्याएको थियो, त्यो रेकमेन्डेसन अनुसार अब के गर्ने त भनेर विकल्पको रूपमा चाहिँ हुन त यो हाम्रो देशको लागि चाहिँ एउटा विकल्प हुनसक्छ, तर धेरै वेस्टर्न कन्ट्रिजहरू विभिन्न युनिभर्सिटिजहरूले चाहिँ यसलाई चाहिँ आवश्यक ठान्दै यो अनलाइन एजुकेसनलाई प्राथमिकता दिएर अथवा भनौँ विभिन्न किसिमका डिस्टेन्स लर्निङ कोर्सहरू ल्याएर यस्ता प्र्याक्टिसेसहरू गरिरहेको अवसर थियो भने हाम्रोमा चाहिँ यी सबै एक्सपिरियन्सेसहरू हाम्रो लागि चाहिँ बिल्कुलै नयाँ थियो र यो एउटा चाहिँ प्याराडाइम सिफ्ट भन्छौँ हामी, हाम्रो लागि चाहिँ एउटा ठुलो परिवर्तनको चाहिँ एउटा पथ बन्न गयो. र हामीमा के कस्ता कन्सटेन्टहरू थिए भन्दाखेरि पहिला सुरु त यो सबै एउटा टेक्नोलोजी हामीका सबै त्यति एडुकेट रूपमा चाहिँ सबै ठाउँमा चाहिँ हामीले पुर्याउन नसकेको अवस्था थियो. त्यस्तै गरी हामीमा चाहिँ यो डिस्टेन्स लर्निङको त्यति धेरै कन्सेप्ट अथवा भनौँ प्र्याक्टिसेसहरू एकदमै कम थियो. त्यस्तै गरी सबैजनामा जुन सूचना प्रविधिको पहुँचको कुराहरू छ ती पहुँचका कुराहरू पनि हामीमा चाहिँ त्यो अनुसारले नहुँदाखेरि र रिसोर्सेसहरू त्यस्तै गरी विद्यार्थीले अनलाइन मार्फत के माइल स्टोन एचिभ गर्ने हो, एउटा कोर्स मार्फत के चाहिँ उसले एचिभ गर्ने हो भन्ने कुरा चाहिँ आजसम्म पनि हाम्रो चाहिँ एउटा समग्रमा एउटा सब्जेक्ट पढिरहँदाखेरि ओभरअल सब्जेक्टको डिग्री लिने सम्भावनामा मात्र केन्द्रित छ. त्यस डिग्रीभित्र रहेका विभिन्न किसिमका अघि पनि मल्टी डाइमेन्सनलका कुराहरू आएको थिए, मल्टी डिसिप्लिनरी चिजहरूलाई चाहिँ के कसरी हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब इभन यो अहिले अनलाइनमा पनि कन्टिन्युएसन छ र यस्ता यस्ता किसिमका कन्सटेन्ट्सहरू चाहिँ हामीसँग थिए. र यस्ता किसिमको कन्सटेन्ट्सहरूलाई एसेसमेन्ट गर्नको लागि रिसेन्टली आइईको चाहिँ एलआइसिटीले पनि एउटा सर्वेहरू कन्डक्ट गरेका थिए र त्यस अनुसार चाहिँ विद्यार्थीहरूको पहुँच के कस्तो छ भन्ने किसिमको रेस्पोन्सहरू उहाँहरूले एनालाइज गरेर फर्दर प्लानिङहरू गर्नु भइरहेको थियो. र अहिले हाल हामीले प्रयोग गरिरहेका विभिन्न प्लेटफर्महरूमध्ये अब जुम, माइक्रोसफ्ट टिम, गुगल मिटहरूको चाहिँ व्यापक नै प्रयोग भइरहेको देख्न सकिन्छ. तर यसको चाहिँ यसबाट यो चलाउँदाखेरि चाहिँ यसको एक्सपिरियन्स सँगसँगै यसले के हाम्रो जुन
पहिलादेखि हामीले गरिरहेको ट्रेडिसनल वे अफ टिचिङ बोर्डमा लेखेर गरिरहेको टिचिङलाई के यसले म्याच गर्न सक्छ अथवा त्योभन्दा अब्बल हुन सक्छ भन्ने एउटा प्रश्न थियो हामी माझ. तर तीमध्ये कतिपय कुराहरूको चाहिँ प्र्याक्टिस गर्दै जाँदाखेरि हामीले उत्तरहरू पाइरहेका छौँ. विशेष गरी अहिले डिजिटल बोर्डको कुराहरू छन् होइन, ती सबै कुरा आखिर सेम कन्सेप्ट हो. ती चिजलाई हामीले फेरि आर्काइभ गर्न सक्यौँ, प्रत्येक दिन क्लासमा लेखेका कुराहरूलाई नोट बनाएर त्यसलाई पछि फेरि दिन सक्यौँ. सँगसँगै अब अनलाइन स्लाइडहरूदेखि लिएर एउटा जुन किसिमको प्लेटफर्महरू आइरहेको छ, मलाई लाग्छ यसले चाहिँ हाम्रो जुन प्रिमिटिभ वेबाट बोर्डमा लेखेर पढाउने एउटा जुन हाम्रो शैली थियो त्यसलाई पनि एउटा राम्रो अल्टरनेटिभको रूपमा चाहिँ यो आएको जस्तो लाग्छ. र सँगसँगै गुगलले पनि आफ्नो क्लासरुमहरू सुरु गरेका थिए र हामीले एज अ स्टार्टअप हामीले विभिन्न संस्थाहरूसँग कोलाबरेट गरेर हामीले पनि आफ्ना यस्ता किसिमका प्लेटफर्महरू बनाइरहेका छौँ जसमा चाहिँ विद्यार्थीहरूले एउटा भर्चुअल क्लासरुमको ड्यासबोर्ड पाउँछन् र त्यहाँबाट चाहिँ क्लासेसहरू लिनेदेखि लिएर आफ्ना एसाइनमेन्टहरू सब्मिट गर्नेदेखि लिएर स्टडी मेटेरियलहरू त्यहीँ रिसिभ गर्नेदेखि लिएर यस्ता किसिमका प्लेटफर्महरू पनि अहिले बजारमा निकै चलिरहेको पाइन्छ. र अब इन्जिनियरिङ अलिकति म विशेष गरी यो विशुद्ध इन्जिनियरिङ एस्पिरेन्ट्सहरूको लागि पनि केही आफूले गर्ने कन्ट्रिब्युसनको कुरा गर्नुपर्दाखेरि अहिले बजारमा जुन आयुईप्रतिको विद्यार्थीहरूको क्रेज छ त्यो क्रेजको लागि चाहिँ उहाँहरूले एटलिस्ट पनि मेरो गरेको एनालाइसिसमा 70,000-80,000 रुपियाँ चाहिँ उहाँहरूले काठमाडौँ आएर खर्च गर्नु हुँदो रहेछ जहाँ अब इन्ट्रान्स तयारी गर्नको लागि, जुन कुरा उहाँहरूले कक्षा 11 र 12 पढिरहेकै हुनुहुन्छ. उहाँहरूले होस्टेलको फी तिर्नुहुन्छ, इन्ट्रान्सको फी तिर्नुहुन्छ, लगायत विभिन्न फर्महरू गरेर 4 महिनाको दौरानमा करिब 80,000-90,000 पैसा उहाँहरूको खर्च हुने रहेछ. जब कि अहिलेको हाम्रो यो विकल्पले यस्तो अप्सन ल्याइदिएको छ कि विद्यार्थीहरूले त्यही कुरा क्लास अब काठमाडौँमै नआइकन पनि अथवा भनौँ आफैले स्व तयारी गरेर पनि ती कस्टहरूलाई चाहिँ घटाउने किसिमको एउटा विकल्पहरू पनि देखिएको छ मार्केटमा. र विभिन्न संस्थाहरूलाई पनि त्यसले चाहिँ एउटा राम्रो लेसन दिएको छ र हामीले एज अ पाई एकाडेमीको रूपमा चाहिँ अब विद्यार्थीहरूलाई घर बसेर नै यदि तयारी गर्न इच्छुक छन् भने उहाँहरूलाई चाहिँ किताबदेखि लिएर अनलाइन गाइडेन्स जुन आइओईका विद्यार्थीहरूले गाइडेन्स गर्ने कुराहरू चाहिँ हामीले दिइरहेको अवस्था छ. र सँगसँगै अब यी सबै गरिरहँदाखेरि हाम्रा एक्सपिरियन्सेसहरू के रह्यो त भन्दाखेरि अलिकति इन्टरनेट कनेक्टिभिटीको समस्याहरू हुने र लाइभ क्लासेस भइराख्दाखेरि कुनै कारणले विद्यार्थीले त्यो क्लास छुट्यो भने त्यो पढेका कुराहरू चाहिँ लगभग उहाँहरूले क्याच गर्न नसक्ने. सो यसको लागि के सल्युसन हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ हामीले आफ्नो एक्सपिरियन्सबाट अब विभिन्न किसिमका लाइभ क्लासेसहरूलाई आर्काइभिङ गर्ने रेकर्ड गर्ने हाम्रो एउटा सिस्टम प्लेटफर्ममा राखिदिने सो द्याट विद्यार्थीले आफ्नो इजमा आफ्नो एउटा जब इन्टरनेट कनेक्टिभिटी राम्रो भएको अवस्थामा चाहिँ त्यो कुरालाई रिभ्यू गरेर पढ्न सकोस्. त्यस्तो किसिमको सिस्टमहरू अहिलेको आवश्यकता रहेको भन्ने कुरा चाहिँ हामीले विभिन्न विद्यार्थीहरूमा पाएका छौँ. त्यस्तै गरी मेटेरियल स्टडी मेटेरियल चाहिँ क्वालिटीको दिन सक्ने जसरी अहिले किताबहरू एभाइलेबल हुन्छ स्लाइडहरू बनाउने अथवा कतिपय कुराहरूलाई चाहिँ अलिकति एक्सपिरियन्स्ड बेस्ट लर्निङमा चाहिँ ढाल्नको लागि के आवश्यक रहँदो रहेछ विद्यार्थीहरूले कतिपय कुरा बुझ्नको लागि चाहिँ यस्तो चिजहरू आवश्यक रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्दैछौँ. र कतिपय टिचरहरूको केही मेटेरियल्सहरू सेक्रेसीका कुराहरू गोपनीयताका कुराहरू पनि आएका छन् र यी सबै चाहिँ हाम्रो एज एन एक्सपिरियन्सको रूपमा आएका छन् र यी कुराहरूलाई नै हामीले अब सर्ट आउट गर्नको लागि विभिन्न तरिकाको उपायहरू लाउनुपर्छ. र एडमिनिस्ट्रेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ अब हामी चाहिँ अब यो अवस्थामा एकैचोटि चाहिँ अनलाइनमा जानुपर्ने अवस्था अथवा भनौँ फिजिकल्ली पोसिबल नहुँदाखेरि चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ पहिले जस्तो चुस्त दुरुस्त बनाउनको लागि अब हामी अलिकति स्मार्ट अथवा भनौँ ई गभर्नेन्सका विभिन्न मेथडमा जानुपर्न पनि आवश्यकता देखिएको छ विशेष गरी प्रशासन सँगसँगै विभिन्न कुराहरूलाई. र हामीले एउटा यस्तो सिस्टमहरूको चाहिँ अब चाहिँ अवधारणा राख्नुपर्छ जसले चाहिँ सम्पूर्ण कुराहरूलाई डिजिटली आर्काइभ गर्न सकोस् र त्यसबाट चाहिँ हामीले रियल टाइम लर्निङ जतिखेर पनि हामीले चाहेको बेला चाहिँ पढ्न सक्ने वातावरण चाहिँ आवश्यक रहेछ भन्ने कुरा चाहिँ अब चाहिँ फिल हुँदैछ. त्यस्तै गरी अब अलिकति फाइनल इयर विद्यार्थीहरूको सन्दर्भमा अथवा भनौँ जो विद्यार्थीहरू अब चाहिँ म पास आउट हुँदैछु वाट सुड आई डु भन्ने सन्दर्भमा चाहिँ उहाँहरूको लागि मैले केही केस स्टडिजहरू राखेको छु. जस्तै अहिलेको समय भनेको बिल्कुलै अब हामी एकदमै स्विच गर्दैछौँ हाम्रो जेनेरेसन्स विशेष गरी हामी त कक्षा 8 पहिलोचोटि कम्प्युटर देखेका हामी जुन पिँढीहरू छौँ अथवा भनौँ अहिलेको जेनेरेसन्सहरू त्यो कुरा चाहिँ बच्चैदेखि चलाउँदै आइरहनु भएको छ. उहाँहरूसँग इन्टरनेट एक्सेसहरू राम्रोसँग छ, मोबाइलहरू सबै कुरा छ. त्यस प्रत्येक समय एकदमै डाइनामिक्स छ यो समय र हामी कहाँ चाहिँ यति धेरै चेन्जेसहरू भइरहेको छ र त्यो चेन्जलाई चाहिँ हामीले अब हाम्रो मुख्य आवश्यकता भनेको चाहिँ त्यसलाई चाहिँ हामीले एड्याप्ट गर्ने नै हो र अलिकति टेक्नोलोजी बेस्ड लर्निङमा हामी जानु हो र यी सबै कुरालाई चाहिँ कसरी इकोनोमिक बनाउन सकिन्छ र इफिसियन्ट बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो ध्यानाकर्षण हुन जरुरी छ.
र जस्तै मैले एउटा सिम्पल एउटा एक्जाम्पल दिन चाहे अब हातमा कोरेर बनाइन्छ म्यापहरू अब आजको समयमा हेर्नुहुन्छ भने तपाईँहरूले सेटेलाइट इमेजरी इभन अप टु द रिजोल्युसन अफ 50 सेन्टिमिटर अथवा भनौँ ड्रोन उडाउनु भयो भने 4-5 सेन्टिमिटरसम्मको तपाईँले चाहिँ एरियल फोटोहरू तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ त्यसलाई डिजिटाइजहरू गर्न सक्नुहुन्छ त्यसैले अबको समयमा हाम्रा युनिभर्सिटीहरूले यस्ता फ्रन्टियर टेक्नोलोजिसहरूलाई एडाप्ट गर्ने विभिन्न किसिमका यी सेटेलाइट इमेजरी दिनेहरूले पनि जस्तै युनिभर्सिटीको युजको लागि अथवा एजुकेसनल रिसर्च पर्पजको लागि भनेर कतिपय रिसोर्सेसहरू फ्रीमा दिइरहेका हुन्छन् तर ती सबैको अलिकति हामीहरू युनिभर्सिटीहरू अथवा भनौँ हाम्रो सिस्टमले त्यसलाई चाहिँ अलिकति ध्यान दिन नचाहेको पो हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ तर पनि चेन्ज भनेको डेफिनेटली चेन्ज आउँछ नै र यो चेन्ज लिएर आउने अरू कसैले होइन तपाईँ हामीले नै हो त्यस कारणले गर्दाखेरि यस्ता नयाँ प्र्याक्टिसेसहरू नयाँ लर्निङ मेथडहरूको लागि अलिकति युनिभर्सिटीले पनि लिडरसिप लिनुपर्छ र युनिभर्सिटीलाई सजेस्ट गर्नको लागि यसै सेक्टरमा काम गरिरहेका एक्सपर्टहरू अथवा भनौँ प्र्याक्टिसनरहरूले पनि त्यही अनुसार चाहिँ ओरिएन्ट गराउनु पर्ने जिम्मेवारी पनि छ भन्ने मलाई लाग्छ सँगसँगै अब भर्चुअल वर्किङ बोर्डको कुराहरू जस्तै तपाईँहरू आउटसोर्सिङका कामहरू बाहिर विदेशमा रहेका कामहरू तपाईँ यहीँ नेपालमा बसेर गर्न सक्ने त्यस्ता किसिमका विभिन्न प्लेटफर्महरू छन् होइन त्यस्ता किसिमका अपर्च्युनिटिजहरू छन् ती सबैलाई क्याचहरू गर्ने त्यस्तै गरी अहिलेको फाइनल इयर स्टुडेन्ट्सहरूलाई अर्को प्लस पोइन्ट चाहिँ यो टाइममा तपाईँहरूले विभिन्न युनिभर्सिटीहरूले अनलाइन सर्टिफिकेसन सहितका कोर्सेसहरू गराइरहेका छन् त्यस्ता कोर्सहरूमा तपाईँहरू पार्टिसिपेट हुने तपाईँहरूलाई लागेको जिज्ञासाहरू तपाईँहरूले राख्ने इभन एज अ ट्युटरको रूपमा पनि तपाईँ एउटा कुनै सफ्टवेयरमा पारङ्गत हुनुहुन्छ अथवा तपाईँ एकदमै एक्सपर्टिज राख्नुहुन्छ भने तपाईँले त्यस्ता किसिमका सफ्टवेयरका ट्युटोरियल्सहरू बनाउने त्यसलाई चाहिँ अपलोड गरेर तपाईँले लर्निङ र अर्निङ दुवै कुरा गर्न सक्ने यस्तो किसिमको एउटा माहौल पनि अहिले बनिरहेको र हाम्रा विभिन्न विद्यार्थीहरूले युनिभर्सिटीका विद्यार्थीहरूले मैले देखेको छु धेरैले चाहिँ यस्ता किसिमका कोर्सहरू लिएर सर्टिफिकेटहरू पाइरहनु भएको छ अथवा भनौँ मेनली ज्ञानमा चाहिँ उहाँहरू चाहिँ अलिक बढी चाहिँ कसरी हुन्छ यो टाइमलाई युटिलाइज गरौँ भन्ने हिसाबले लागिरहनु भएको छ र फर्दर तपाईँहरूलाई लाग्नको लागि पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु र जस्तै अस्ति रिसेन्टली भएको एउटा जुन क्वान्टम ह्याक थियो जसमा चाहिँ विभिन्न एउटा टप अर्गनाइजेसन्सहरूसँग चाहिँ हाम्रा विद्यार्थीहरूले अथवा भनौँ हाम्रा प्र्याक्टिसनर्सहरूले चाहिँ इन्टरेक्सन गर्ने मौका चाहिँ पाइरहेका छ इन्टायर वर्ल्ड नै एउटा सानो ग्लोबल भिलेजको रूपमा चाहिँ परिणत हुँदैछ यो टेक्नोलोजी एडभान्समेन्टले गर्दाखेरि र विशेष गरी अहिलेको COVID-19 त बाध्यता यस्तो ल्याइदिएको छ कि तपाईँको फिजिकल्ली प्रेजेन्ट हुन नसक्ने अब गर्ने के त भन्दा अनलाइन गर्ने कुनै एउटा सेमिनार गर्नु पऱ्यो एउटा मिट गर्नु पऱ्यो वर्कसप गर्नु पऱ्यो भने इट वुड ह्याभ टेकन लट्स अफ बजेट एज वेल तर आजको दिनमा हेर्नुहोस् त त्यो सबै कुरा तपाईँले घरै बसेर तपाईँले सबै कुरा अर्गनाइज गर्न सक्नुहुन्छ सो यसले धेरै अल्टरनेटिभ्सहरू चाहिँ ल्याइरहेको अवस्था छ र सँगसँगै तपाईँहरूले विभिन्न किसिमका वेबिनारहरूमा पार्टिसिपेसन गर्ने वेबिनार सिरिज जस्तै हामी एज एन इन्स्टिट्युट अफ हिमालयन रिस्क रिडक्सन अलिकति बढी रिसर्च सेक्टरमा सँगसँगै केही नयाँ फ्रन्टियर टेक्नोलोजीहरूलाई युज गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेको अवस्थामा हामी चाहन्छौँ हाम्रा फाइनल इयर जो ग्रेजुएट्सहरू छन् अथवा भनौँ प्र्याक्टिसनर्सहरू छन् अथवा जो चाहिँ इनोभेटिभ काम गर्नको लागि इन्ट्रेस्टेड छन् त्यस्ता साथीहरूलाई चाहिँ हामी समेटेर एउटा अभियान बनाएर पनि अगाडि जान सक्छौँ एउटा डिजिटल नेपाल अथवा भनौँ स्मार्ट सिटीको एउटा अब भनौँ न अवधारणा छ त्यो अवधारणामा के कुराले चाहिँ स्मार्ट हुनसक्छ के कुराले चाहिँ यसलाई चाहिँ टेक्निकली साउन्ड बनाउन सक्छ भन्नेमा चाहिँ हामी सबैको एउटा डिस्कसन होस् जस्तै अहिले तपाईँ देख्न सक्नुहुन्छ COVID-19 बेला विभिन्न किसिमका इनफ इज इनफका क्याम्पेनहरू चलेका छन् अब यस्ता किसिमको क्याम्पेन why not हामी चलाउने for the betterment of our university for the betterment of our education system यो गर्यो भने चाहिँ हाम्रो एजुकेसन सिस्टममा चाहिँ फड्को मार्न सकिन्छ है भन्ने किसिमका अबदेखि क्वालिटी एउटा डिस्कसन सुरु गरौँ न अब हामी सो त्यस्तो किसिमका एप्रोचेसहरूको लागि पनि यो अनलाइन एउटा माध्यमले धेरै सजिलो बनाएको छ र त्यस्ता कामहरू पनि गर्दै आउनुभएका छ त्यस्तै गरी इन्डस्ट्री डाइमेन्सनहरू अब तपाईँहरूले देखिरहनु भएको छ विभिन्न किसिमका स्टार्टअपहरूले अहिले फेसबुक युट्युब मार्केटिङबाट पनि यति धेरै रिचहरू पाइरहेका छन् लिड जेनेरेसन त्यसरी बनाइरहेका छन् सो केही कुरा नहुँदाखेरि वेन प्लान ए डजन्ट वर्क देयर इज अलवेज प्लान बी त्यसैले यदि एउटा तरिका चलिरहेको छैन भने त्यसको लागि अर्को एउटा अप्सन हुनसक्छ सो वी निड टु लुक अन टु द्याट जस्तै तपाईँले हेर्न सक्नुहुन्छ अहिले दराज सस्तो डिल यस्ता किसिमका विभिन्न संस्थाहरू पनि यसरी ग्रुम भएर आइरहेका छन् त्यसैले नेपालमा एउटा डिजिटल वे पनि सुरु भइसकेको छ र अब अलिकति यसलाई म छोट्याउँदै भन्न चाहन्छु 3 घन्टा इक्जाममा लेख्दैमा चाहिँ कसैले आफ्नो भविष्य चाहिँ डिटर्माइन गर्न सक्दैन र आजसम्म पनि हाम्रो एउटा सिस्टम के छ भने विद्यार्थीले 3 घन्टा लेख्नै पर्छ र त्यो लेखेको आधारमा उसले एउटा मार्क्स पाउँछ पर्सेन्टेज पाउँछ पर्सेन्टेजको आधारमा काम पाउँछ भन्ने एउटा जुन मानसिकता छ मलाई लाग्छ अबको समय अबको केही समय पछाडि यो मानसिकता हटेर जान्छ
कुनै पनि मान्छे आफैमा स्किल्ड हुनुपर्छ, आफैमा कम्पिटेन्ट हुनुपर्छ। स्किल र कम्पिटेन्ट हुनको लागि उसलाई चाहिने अपर्च्युनिटिज युनिभर्सिटीले दिने हो, उसलाई चाहिने स्किल्स उसलाई दिने हो, उसलाई चाहिने एजुकेसन उसलाई चाहिँ युनिभर्सिटीले प्रोभाइड गर्ने हो। अदर देन द्याट विद्यार्थीलाई घोकाएर लेखाएर जस्ट इक्जामिनेसन्स मात्र दिएर होइन, बट इन त्यो सँगसँगै हामीले के पनि गर्न जरुरी छ त भन्दाखेरि प्रपर इभ्यालुएसनको क्राइटेरियाहरू बनाउन पनि जरुरी छ। र अघि पनि मैले यो कुराहरू गरिसकेका छु, स्मल भिलेजको रूपमा चाहिँ परिणत भइरहेका कुराहरू र इभ्यालुएसनको सन्दर्भमा चाहिँ हामी कहाँ जस्तै काठमाडौँ युनिभर्सिटीले प्रत्येक सेमेस्टरमा इन्जिनियरिङको केसमा हेर्नुहुन्छ भने विभिन्न किसिमका प्रोजेक्टहरू दिएर विद्यार्थीलाई एउटा लर्निङ इन्भाइरोमेन्ट बनाइदिइरहेको छ। सो यस्ता यस्ता राम्रा नोबल प्र्याक्टिसेसहरू कुनै एउटा युनिभर्सिटीले सुरु गर्छ भने त्यसलाई कपी गर्न अथवा त्योभन्दा राम्रो त्यस्तै किसिमका सिस्टम लिएर आउनलाई अरू युनिभर्सिटी चाहिँ पछि पर्न भएन। त्यसले लिएर आएको प्रोग्राम मैले किन लिएर आउने, हामी त यस्तै मात्र गर्ने हो भनेर जुन एउटा रिलक्टेन्ट सोच छ त्यो सोचलाई चाहिँ चिर्न जरुरी छ। र विद्यार्थीलाई प्रत्येक सेमेस्टर वाइज लर्निङ एउटा प्लेटफर्म दिनुपर्छ। विद्यार्थीले एउटा सेमेस्टरमा 6-7 सब्जेक्ट पढेर त्यो सब्जेक्टमा चाहिँ जस्ट फर्मुला मात्र पढ्ने भन्दा पनि त्यसको चाहिँ प्र्याक्टिकल एप्लिकेसन्स के हुनसक्छ अथवा त्यसको सिमुलेसन्स के हुनसक्छ अथवा त्यसलाई चाहिँ पेपरमा त्यसमा भएका विभिन्न नोबल कामहरू आजसम्म के भइरहेको छ त्यो कुराहरू रिसर्च गराउनेदेखि लिएर यस्ता किसिमका माइलस्टोनहरू चाहिँ अबका युनिभर्सिटीले विद्यार्थीको मार्किङको लागि चाहिँ यी कुराहरूलाई चाहिँ क्राइटेरिया बनाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा 3 घन्टाका इक्जाम लेखाउनुभन्दा पनि उनीहरूले गरेका प्रोजेक्टहरू, उनीहरूले गरेका एक्सपिरियन्सेसहरू, उनीहरूका रिसर्चहरूलाई चाहिँ हामीले आधार बनाएर चाहिँ इभ्यालुएसनहरू गर्न जरुरी छ। र यदि यो COVID-19 को यो परिस्थिति यसरी नै कन्टिन्यू भइराख्यो भने अब हामी कहाँ चाहिँ अनलाइन इभ्यालुएसन बाहेक अरू लिने सम्भावना पनि रहँदैन। त्यसैले ढिलो चाँडो हाम्रो युनिभर्सिटी अथवा भनौँ हाम्रो एजुकेसन सिस्टमले यसको आवश्यकता बुझ्दै गएको छ अथवा बुझ्न अझै जरुरी छ। त्यसैले अबको यो लकडाउनले नेपालको लागि चाहिँ एउटा ठुलो परिवर्तन लिएर आउने छ यस एजुकेसन सिस्टममा भन्ने चाहिँ मैले एउटा विश्वास राखेको छु। र अबको वे फरवर्ड भनेको चाहिँ जस्तै म सिभिल इन्जिनियर भइसके पछाडि मैले चाहिँ प्रोग्रामिङै गर्न हुँदैन भन्ने किसिमको एउटा मानसिकता छ हामीमा, त्यो सबै कुरा चिर्न जरुरी छ। विश्व यसरी चाहिँ मल्टिडिसिप्लिनरी एप्रोचका साथ अगाडि बढिरहेको छ कि तपाईँलाई कति बेला कुन समय कुन कुरा तपाईँको आफ्नो सब्जेक्टमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले सोच्नै सक्नुहुन्न। जस्तै अब म सिभिल इन्जिनियर पढेको मान्छे, मैले कहिले पनि ड्रोन उडाउँछु भन्ने सोचेको थिइनँ, तर त्यो चिज चाहिँ मैले अर्बन प्लानिङमा अथवा डिजास्टर रिस्क रिडक्सनमा प्रयोग गर्न सक्दो रहेछु भन्ने थाहा पाउने बित्तिकै म चाहिँ त्यो फ्रन्टियर टेक्नोलोजीतिर चाहिँ इन्ट्रेस्टेड भएँ। त्यसैले हामीलाई एउटा डट प्रिन्सिपल पनि भन्ने गरिन्छ, हामीले आर्जन गरेको ज्ञान चाहिँ थोप्लो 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 भएर चाहिँ हामीमा रहिरहन्छ, र जसले चाहिँ त्यो थोप्लो थोप्लो डटलाई चाहिँ जोडेर एउटा स्ट्रेट लाइन बनाउन सक्छ वास्तवमा उसले नै प्रगति गर्न सक्छ। त्यसैले यो कुराहरूमा चाहिँ हामी चाहिँ कुनै पनि किसिमका ज्ञानहरू लिनको लागि पछि पर्न भएन, हामीले त्यो कुराहरूलाई लिँदै जानु पर्यो, अलिकति प्रोजेक्ट बेस्ड लर्निङ गर्नु पर्यो, हामीले आफ्नो पढ्ने एउटा एटिट्युड छ त्यसलाई पनि हामीले मेन्टेन गर्नु पर्यो, अलिकति आउट अफ द बक्स भएर सोच्नु पर्यो, अलिकति पर्सपेक्टिभ भन्दा पनि ओभरअलमा यो फ्रेममा अथवा होलिस्टिक अप्रोचमा जाने हो कि कसरी जाने हो त्यो बारेमा हामी विचार गर्नु पर्यो। र युनिभर्सिटीले स्ट्रिक्टली यति स्कलरसिप दिएर विद्यार्थीहरूलाई चाहिँ प्रोडक्सन गरिरहेको छ, इन्जिनियर बनाइरहेको छ, तर ती विद्यार्थी चाहिँ सर्लक्क जिआरई गरेर अथवा भनौँ बाहिर त्यसरी गइरहेका छन्, यी कुराहरूलाई चाहिँ हाम्रो युनिभर्सिटीहरूले सोच्ने बेला आएको छ। युनिभर्सिटीले इन्भेस्ट गरेर पढाएको विद्यार्थीले कम्तीमा पनि उसलाई गरिएको इन्भेस्टमेन्ट बराबरको रिटर्न चाहिँ विद्यार्थीले ग्रेजुएटले दिनुपर्छ भन्ने एउटा अवधारणा राख्नुपर्छ। यस्ता कुराहरूमा चाहिँ अबको एजुकेसन सिस्टमले अझ बढी चाहिँ त्यसलाई चाहिँ एडप्ट गर्छ भन्ने मैले विश्वास राखेको छु। र अन्तिममा यो एउटा मैले कोट राख्न चाहेँ, डोन्ट काउन्ट द डेज मेक द डेज काउन्ट भन्ने कुरालाई सधैँभरि तपाईँले आधार मान्नु होला र आफ्नो जीवन यसरी नै अगाडि बढाउनु होला, अझै तपाईँले लर्निङ एटिट्युडका साथ प्रोएक्टिभका साथ अगाडि बढ्नु होला। र यति भन्दै म तपाईँहरूलाई आजको मेरो केही सेयरिङबाट चाहिँ सेयरिङलाई अन्त गर्न चाहन्छु। नमस्ते, सबैजना सुरक्षित रहनु होला, स्टे सेफ, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सुरज सर। भर्खरै मलाई के जानकारी भयो भने हाम्रो कपिल सरलाई अलिकति कार्यव्यवस्थाका कारण अर्को मिटिङमा जाने भएका कारण उहाँ अर्को नेक्स्ट हाम्रो सेसनको पार्टसम्म बस्न नभ्याउने भएका कारण उहाँप्रति कसैको केही क्वेसन छ भने च्याट बक्समा हालिदिनुहोस् र हामीले पहिल्यै कलेक्टेड फर्मबाट कलेक्टेड क्वेसनहरू राखिदिनुहुन हाम्रो क्वेसन एक्सन प्यानलबाट पल्लवी घिमिरेजीलाई अनुरोध गरे। थ्याङ्क यू आयुष भाइ। नमस्कार कपिल सर, हजुरलाई यो प्रोग्राममा फेरि पनि स्वागत छ। हजुरको लागि
हजुर अहिलेसम्म एनइएमा कार्यरत हुनुभएकाले हजुरसँग त्यही बारेमा क्वेसन पहिलो क्वेसन रहेको छ. तपाईँ स्टुडेन्ट्सहरूले इच्छा जागेको क्वेसन के हो भने अहिले हामीले लाइसेन्स लिनुपर्ने कुरा आएको छ नेपाल इन्जिनियर्स काउन्सिलबाट एनइसीबाट अनि एनइएबाट पनि लाइसेन्स लिने गरिएको छ. एनइसी र एनइएमा के डिफ्रेन्स छ, अर्गनाइजेसनल डिफरेन्स फङ्सन के छ र त्यो लाइसेन्सहरूमा पनि के डिफरेन्स छ त्यो कुरा पनि एकचोटि प्रश्न पारिदिनुहोस् न. धन्यवाद प्रश्नका लागि. यो एकदमै धेरै ठाउँमा यो विषयवस्तु रुट छ तर यो प्रश्न चाहिँ खासमा हामीले प्रोफेसनल प्र्याक्टिस सब्जेक्टमा पढेका पनि हुन्छौँ जस्तो लाग्छ. त्यो चाहिँ अलिकति हाम्रो पढाइ पनि सायद त्यो विषयमा त्यति धेरै नभएको हुनाले आइडिया नभएको होला. त्यो कारण म के भन्न चाहन्छु भने नेपाल इन्जिनियरिङ काउन्सिल र नेपाल इन्जिनियर्स एसोसिएसन पहिलो कुरा त हामीले नाम नै बुझ्न नेपाल इन्जिनियरिङ काउन्सिल र नेपाल इन्जिनियर्स एसोसिएसन यी फरक कुरा हुन्. नेपाल इन्जिनियर्स एसोसिएसन 2019 साल विक्रम सम्बत 2019 सालमा स्थापना भएको इन्जिनियरहरूले आफै मिलेर स्थापना गरिएको एसोसिएसन हो अर्थात् इन्जिनियरहरूको सङ्गठन हो. यो सामाजिक संस्था दर्ता ऐनअनुसार अहिले कार्यरत छ भने यसको मूल मान्यता के हो भने इन्जिनियरहरूको व्यावसायिक क्षमता अभिवृद्धि गर्ने, व्यावसायिक हकितलाई सम्वर्धन गर्ने, अधिकारलाई प्रत्याभूत गर्ने र त्यसका विरुद्ध राज्य वा अन्य निकायहरू गयो भने त्यसको प्रतिरोधमा आफ्ना कार्यक्रमहरू अगाडि बढाउने र राज्यलाई पनि सचेत गर्दै अगाडि बढ्ने भन्ने मूल विषय हो भने सँगसँगै राज्यले पूर्वाधार विकासमा लिने नीतिहरूमा इन्जिनियरिङ समुदायको तर्फबाट के जायज हो, के भइरहेको छ अथवा हामीले लिनपर्ने बाटाहरू के हुन् भन्ने कुरा चाहिँ जानकारी दिने एउटा नेपाली इन्जिनियरहरूको आम इन्जिनियरहरूको त्यहाँ कोही आस्था विशेष अथवा के होइन यो चाहिँ सबै इन्जिनियर नेपालका अहिलेसम्मका सबै इन्जिनियरहरूको छात्र सङ्गठनको रूपमा रहेको सरी यहाँ फोन आयो है मैले काटेँ. नेपाल इन्जिनियर्स एसोसिएसन आफैमा एउटा छात्र सङ्गठन भएको हुनाले यसले लाइसेन्स दिने होइन. नेपाल इन्जिनियर्स एसोसिएसनले दिने प्रमाणपत्र पनि भन्दैनौँ हामीले. हामीले चाहिँ आइडी कार्ड भन्छौँ. त्यो चाहिँ केवल नेपाल इन्जिनियर्स एसोसिएसनको मेम्बर भएको नाताले पाउने कार्ड मात्रै हो. त्यो कुनै प्रमाणपत्र होइन, कुनै अनुमति पत्र होइन अथवा त्यो लिएपछि मात्रै काम गर्नपर्छ भन्ने होइन. तर त्यो लिँदाखेरि एउटा व्यावसायिक छात्र सङ्गठनको सदस्यता लिँदाखेरि जस्तो हामीले अहिले सबै इन्जिनियरहरूको सामूहिक दुर्घटना बिमा कार्यक्रम 10 लाख अङ्क बराबरको सामूहिक दुर्घटना बिमा कार्यक्रम अगाडि सारेका छौँ. विभिन्न कार्यक्रमहरू अहिले लकडाउनको सिलसिलामा हामीले वेबिनारहरू गरिरहेका छौँ, विभिन्न ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ, विभिन्न कन्भेन्सनहरू गरिरहेका छौँ. त्यसमा चाहिँ पार्टिसिपेसन हुनका निमित्त हामीले चाहिँ एउटा बनाएको संस्था भएको कारणले यसले लाइसेन्स दिने होइन. लाइसेन्स दिने भनेको नेपाल इन्जिनियरिङ काउन्सिलले हो जुन चाहिँ 2056 सालमा नेपाल इन्जिनियर्स एसोसिएसनले विगत लामो समयदेखि यो विषयवस्तु काउन्सिल जरुरी छ, सरकारको इन्जिनियरिङ क्षेत्रमालाई रेगुलेसन गर्ने सरकारी निकाय आवश्यक छ भन्ने कुराको आन्दोलन गर्दै गर्दा विषयवस्तु उठान गर्दै गर्दा 2055 सालमा राज्यले महसुस गर्यो र नेपाल इन्जिनियरिङ परिषद ऐन संसदबाट पास भएर 2056 सालमा नेपाल इन्जिनियरिङ काउन्सिल स्थापना भएको हो. त्यस कारणले 2056 साल यता मात्रै नेपाली इन्जिनियरहरूले लाइसेन्स लिएर काम गर्ने चाहिँ ऐनअनुसार व्यवस्था गरिएको हो र अहिले पनि नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता नभइकन कोही विदेशी होला, कोही स्वदेशी होला, जो कोहीले पनि दर्ता नभइकन काम गर्न पाइँदैन, मिल्दैन. त्यो कारणले उहाँ त्यहाँ चाहिँ अनिवार्य दर्ता गर्ने पर्ने भएका नाताले त्यसलाई अनुमति पत्र भनिन्छ र त्यो अनुमति पत्र चाहिँ आजका दिनसम्म अहिले पनि ब्याचलर काउन्सिलले रिकग्नाइज गरेको युनिभर्सिटी कलेजबाट ब्याचलर इन इन्जिनियरिङ कुनै पनि सब्जेक्टमा पास गरेको विद्यार्थीले आफ्ना सर्टिफिकेटहरू सहित काउन्सिलले तोकेको ढाँचामा आफ्नो फर्म भरेर त्यहाँ निश्चित तोकिएको फी पे गरेपछि एउटा प्रोसेसमा जान्छ र त्यसको काउन्सिलले विभिन्न विषयगत समितिमा छलफल गर्छ र काउन्सिलको गभर्निङ बडी त्यहाँ चाहिँ एक्जिक्युटिभ बडी छ. त्यहाँ चाहिँ एक्जिक्युटिभ बडीमा नेपाल सरकारले मनोनित गरेका व्यक्तिहरू
नेपाल इन्जिनियर्स एसोसिएसनबाट निर्वाचित भएका 5 जना सदस्यहरू लगायतको त्यहाँको चाहिँ काउन्सिलको अध्यक्ष उपाध्यक्ष रजिस्ट्रार लगायतको करिब 18 जनाको एउटा बडी छ, त्यसले चाहिँ पास गरेपछि बल्ल हामीले अनुमति पत्र पाउने हो। त्यो कारणले हामीले नेपाल इन्जिनियर्स एसोसिएसनमा चाहिँ अनिवार्य लाइसेन्सको व्यवस्था छ भन्ने कुरा चाहिँ कतै साथीहरूमा भ्रम छ भने त्यो भ्रम नराख्नु होला। त्यो आइडी कार्ड हो, त्यो चाहिँ एउटा हाम्रो चाहिँ छाता सङ्गठनको हाम्रो अम्ब्रेला अर्गनाइजेसनको सदस्यता हो। त्यो सदस्यता नलिन पनि सक्नुहुन्छ कतिपय साथीले, तर लिँदाखेरिका फाइदाहरूलाई तपाईँहरूले मूल्याङ्कन गरेर आफ्नो छाता सङ्गठनभित्र रहने कुरा कति उपयुक्त हो होइन भन्ने कुरा तपाईँहरूको चोइसको विषय हो, तर काउन्सिलमा चाहिँ अनिवार्य लिनुपर्छ। अब यो अनुमति पत्र लिने विषय चाहिँ आजसम्मका दिनसम्म मैले प्रोसेस बताएँ, तर अब अहिले नेपाल इन्जिनियरिङ काउन्सिल ऐन 2000 चाहिँ 56 चाहिँ अनु यो चाहिँ परिमार्जनको सिलसिलामा चाहिँ संसदमा विचाराधीन अवस्थामा छ। राष्ट्रिय सभाबाट पेस भएको यो ऐन चाहिँ संशोधन भएर राष्ट्रिय सभाबाट पास भएर अहिले प्रतिनिधि सभामा छ, प्रतिनिधि सभाको पनि विषयगत समितिमा पास भइसकेको छ। अब संसद खुल्न बित्तिकै त्यो विषयगत समितिले चाहिँ संसदमा होल संसदमा पेस गर्नेछ र होल संसदबाट पास भएपछि अब पास आउट हुने सबै इन्जिनियरहरूले चाहिँ इक्जाम दिएर मात्रै अनुमति पत्र प्राप्त गर्नेछन्। अहिलेको व्यवस्था अनुसार वर्षमा 2 इक्जाम हुनेछन्, त्यो इक्जाममा चाहिँ निश्चित सिलेबस तोकिनेछ, विषयगत समितिले सिलेबसहरू निर्माण गर्नेछ, त्यो सिलेबस अन्तर्गत रहेर इक्जाम दिनुपर्नेछ। अब कुरा आउला कोभिडका कारणले अब पहिले जस्तै हामीले चाहिँ हलमै गएर इक्जाम दिने वा अनलाइनबाट पनि दिन मिल्ने भन्ने प्रश्नहरू पक्कै पनि काउन्सिलले यो विषयवस्तुमा छलफल चलाउला अथवा त्यसमा एनइएले पनि हामीले सुझाव दिनु पर्यो भने दिउँला। त्यो कारणले अहिलेको परिस्थितिमा चाहिँ हामीले त्यो परीक्षा किन ल्यायौँ, परीक्षाको व्यवस्था गर्दा पनि कतिपय साथीहरूलाई लाग्न सक्छ परीक्षाले त फेरि समस्या उत्पन्न गर्छ, त्यो होइन। कतिपय नेपालकै त नभनौँ बाहिरका कतिपय कलेजहरू युनिभर्सिटीहरूले चाहिँ अलिकति पढाइलाई चाहिँ गुणस्तरहीन बनाए कि त्यो कारणले समग्र इन्जिनियरिङ पेसा व्यवसायमा चाहिँ जुन रूपमा पहिले हेर्ने गरिन्थ्यो इन्जिनियरहरूप्रतिको मान मर्यादा त्यो खालको अलिकति डिग्रेडेसन भए हो कि भन्ने हिसाबको महसुस भइसकेपछि एसोसिएसन र समग्र इन्जिनियरहरूको पहलबाट हामीले चाहिँ अहिले इक्जामको व्यवस्था गरेका छौँ। पक्कै पनि त्यसले इन्जिनियरिङ समुदाय इन्जिनियरिङ विधालाई इन्जिनियरिङ पेसा व्यवसायलाई अझै मर्यादित बनाउँदै उच्च सम्मानका साथ आत्मस्वाभिमानका साथ देश निर्माणमा हामीले भूमिका खेल्ने अवसर प्रदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले करिब करिब प्रश्नको उत्तर समेटे जस्तो लाग्छ, थप केही छ भने कृपया। धन्यवाद सर, हजुरको आन्सरको लागि एकदम धन्यवाद। हामीले आफ्नो पक्का पनि पार्टिसिपेन्ट साथीहरूले आफ्नो क्वेसनको एन्सर पाउनु नै भयो होला। त्यसै गरी अब ढिला नगर्दै अरू स्पिकरमै जान चाहिँ हामीले हुन्छ। म अलिकति मेरो अर्को एउटा 1:30 मेरो अर्को एउटा मिटिङ भएका कारणले म तपाईँहरूसँग छुट्टिनु पर्यो, म पुरा समय बस्न सकिनँ। धन्यवाद यहाँले बोलाइदिनु भयो, मैले पुनः फेरि यस्ता कार्यक्रमहरूमा जोडिने अवसर पाउने नै छौँ, जोडिने नै छौँ। नेपाल इन्जिनियर्स एसोसिएसनले पनि विभिन्न कार्यक्रमहरू गरिरहेको छ यो बिचमा पनि, तपाईँहरू पनि नेपाल इन्जिनियर्स एसोसिएसनको आधिकारिक फेसबुक पेजमा जोडिनुहोस्, हामीले पनि विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छौँ, ती कार्यक्रमहरूमा पनि सहभागी हुनुहोस्। नेपाल इन्जिनियर्स एसोसिएसन तपाईँ हामी सबैको सङ्गठन हो, हामीले नै एसोसिएसनलाई अगाडि बढाउन सक्यौँ भने हाम्रै हकितका निमित्त हाम्रै पेसा व्यवसाय क्षमता अभिवृद्धिका निमित्त हामी आफैले काम गर्ने भएका नाताले म यहाँहरू सबैलाई पुनः यो कार्यक्रममा जोडिनु भएकोमा धन्यवाद दिँदै र मलाई व्यक्तिगत रूपमा बोलाउनु भएकोमा पनि आयोजक साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद कपिल सर हजुरको महत्त्वपूर्ण टाइम समयको लागि। अब हामी ढिला नगरी हाम्रो चौथो अतिथि वक्तापट्टि जान चाहे म र जब तिमीले आफूलाई सोचभन्दा अगाडि धकेल्छौ तब तिमी आफ्नो सफलताको शिखरमा पुग्दछौ हो, यस भनाइलाई नै तात्पर्य दिँदै आउनुभएका इन्जिनियर अरुण पौडेल सर, एसोसिएट प्रोफेसर अफ पुल्चोक क्याम्पस इन्स्टिच्युट अफ इन्जिनियरिङ, साथै भिजिटिङ फ्याकल्टी सगरमाथा इन्जिनियरिङ कलेज लगायतका विभिन्न प्राइभेट कलेजहरूमा रहनुभएको छ। अब म अरुण सर हजुरलाई यस प्रोग्राममा स्वागत छ। धेरै धेरै धन्यवाद आयुष भाइ। मैले चाहिँ भिडियो अन गर्दाखेरि अलिकति कमजोर हुन्छ कि जस्तो लाग्यो, एकैछिन भिडियो अन गरेर ट्राई गर्छु, मेरो नेट त्यति राम्रो छैन जस्तो लागिरहेछ र मैले स्लाइड बनाएको त छैन, म केही कुराहरू राख्छु है त। सबैभन्दा पहिला चाहिँ हाम्रो सुरज गौतम भाइ नै भन्छु क्या मैले है, उहाँको गफ सुनेर दङ्ग परि
निकै मिठो गफ भयो हाम्रो सुरज गौतम भाइको. सबैभन्दा पहिला चाहिँ केही कुरा जोड्छु म, के एउटा घटना छ त्यसलाई चाहिँ जोडेर म सुरु गर्न चाहन्छु. 1666 चाहिँ युकेमा चाहिँ युनाइटेड किङडममा चाहिँ के भयो भने एउटा बुबोनिक प्लेग भन्ने आयो. बुबोनिक प्लेग अहिले अस्ति पनि भर्खरै पनि निकै चर्चामा आएको थियो, हाम्रो चाइनामा चाहिँ फेरि आउनु लागेको छ अरे भनेर. बुबोनिक प्लेग आउँदाखेरि चाहिँ भयो के भने युकेमा चाहिँ लगभग 75,000 मान्छे मरेको थियो त्यति बेला चाहिँ, त्यो 1964, 1965, 1966 ताका चाहिँ. र त्यो ताका चाहिँ के भयो भने 1966 गएर चाहिँ एक वर्षको लागि चाहिँ कलेजहरू चाहिँ सबै बन्द गरियो, कलेज स्कुलहरू अहिले यस्तै भएर बन्द गरियो. त्यति बेला क्याम्ब्रिज युनिभर्सिटी चाहिँ त्यति बेला पनि एक्जिस्टेन्समा थियो, त्यस अन्तर्गतको एउटा ट्रिनिटी कलेज भन्ने थियो, त्यो पनि एक्जिस्टेन्समा थियो. र त्यो ट्रिनिटी कलेजमा चाहिँ हामी त नभन म त अलिबाट भइसकेँ होइन, हामीभन्दा पनि धेरै गयौँ, हाम्रा आशुतोष भाइहरू जस्ता वा हाम्रो सुरज सरहरू जस्ता यङ मान्छेहरू अझै होइन त हामीभन्दा पनि गयौँ. कोही एकजना पढ्थ्यो, उहाँको नाम थियो के थियो हाम्रो सर आइजक न्युटन थियो. त्यही एक वर्षमा चाहिँ जब कलेज बन्द भयो, त्यही कलेज एक वर्ष बन्द हुँदाखेरि चाहिँ उहाँले त्यही एक वर्षभित्र चाहिँ 5 चाहिँ एकदमै काम लाग्ने, मलाई सबैको नाम थाहा छैन, एकदमै काम लाग्ने 5 चाहिँ थ्योरीहरू उहाँले चाहिँ के गर्नुभयो भने फरवर्ड गर्नुभयो, जुन चाहिँ क्यालकुलसदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ एकदमै के गरिन्छ हाम्रो रिभोल्युसनरी मानिन्छ. भन्न खोजेको चाहिँ के रहेछ भने यो लकडाउन वा यो जुन यो प्लेग छ, यो पेन्डेमिक छ वा जे छ, यो सधैँ के हुँदो रहेछ हाम्रो, सधैँ यसले नराम्रो मात्रै गर्दो रहेछ, यसलाई वास्तवमा लिन सक्ने भने यो के पनि हो, हाम्रो एउटा अपर्च्युनिटी पनि हो. मेरो चाहिँ वास्तवमा परिचय दिनुपर्दा चाहिँ म अरुण पौडेल भएँ, म चाहिँ पुचुक इन्जिनियरिङ क्याम्पसको एसोसिएट होइन है, म एसिस्टेन्ट प्रोफेसर मात्रै हो, एसिस्टेन्ट प्रोफेसर हो वास्तवमा, र म चाहिँ स्ट्रक्चर इन्जिनियर हो. मैले पुचुक इन्जिनियरिङ क्याम्पसबाटै ब्याचलर र मास्टर्स गरेको र म त्यहीँ अहिले पढाउँछु, विगत 7 जति भयो, पहिला कुनै समय पार्ट टाइम पढाउँथेँ, अहिले त्यहाँ फुल टाइम छु म. र आज भर्खरै पनि म अलिकति ढिलो जोइन भएको थिएँ, वास्तवमा हाम्रो चाहिँ डिपार्टमेन्टको एउटा मिटिङ पनि थियो र यस विषयमा अहिले जुन जुन कुराहरू उठिरहेको छ यो विषयमा एकदमै वृहत छलफल पनि भयो. मास्टर्स कोअर्डिनेटर सरहरूदेखि लिएर हाम्रो डिपार्टमेन्ट हेडहरूदेखि लिएर सबैजना आउनु भएको थियो, उहाँसँग हामीले गफ पनि गरेको थियौँ. म चाहिँ एकदमै टपिक स्पेसिफिक भएर मात्रै कुरा गर्छु होइन. सबैभन्दा पहिला चाहिँ हाम्रो के भयो भने जुन हाम्रो अनलाइन क्लास छ, मैले केही कुरा टिपेको छु है, अनलाइन क्लास लिइरहँदाखेरि चाहिँ के भयो भने सबभन्दा राम्रो पछि भनेको चाहिँ विद्यार्थीहरू इन्गेज हुने र टिचरहरू इन्गेज हुने. जस लामो समयसम्म घर त्यतिकै बसिरहँदा चाहिँ धेरैलाई चाहिँ अब मेन्टल प्रब्लमदेखि लिएर डिप्रेसनदेखि लिएर धेरै कुराहरूको समस्या आउन लाग्यो भन्ने किसिमको कुरा मलाई पर्सनली म्यासेज पनि आएको छ है, विद्यार्थीहरूसँग चाहिँ गफ भइरहन्छ मेरो चाहिँ, त्यो हिसाबले कोही विद्यार्थीहरूले चाहिँ त्यस्ता कुराहरू पनि गरेको थिए, त्यही पनि तिनीहरूलाई पनि के आबद्ध गराउने वा के काम गराउने वा कुनै पेपर चाहिँ ल है बाबु यो हेर भनेर पनि काम पनि गराएँ मेरो कतिलाई. त्यो हिसाबले चाहिँ के भयो भने एउटा राम्रो पछि चाहिँ सुरु भएको छ. सबभन्दा पहिला चाहिँ के भएको अनलाइन क्लासले चाहिँ विदाउट एक्चुअल क्लासरुम हामी चाहिँ कलेज वा स्कुल जान पाइरहेको छ, घरै बसेर भए पनि इन्गेज भइरहेको छ, एउटा राम्रो पछि भनेको चाहिँ. र अर्को भनेको इन्जिनियरिङ जस्तो सब्जेक्टमा चाहिँ के गर्छ भने प्र्याक्टिकलहरू भएको हुनाले चाहिँ अलिकति एउटा समस्या चाहिँ छ, अब त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा आज पनि छलफल भयो. र आजको दिनसम्म चाहिँ म एज अ मैले थाहा पाएसम्म चाहिँ पुचुक इन्जिनियरिङ क्याम्पसमा मलाई आएसम्म आएको जानकारीसम्म चाहिँ पुचुक इन्जिनियरिङ क्याम्पसको डिन कार्यालय वा टियुले चाहिँ कुनै निर्णय गरेको छैन है, यो अन्यल हो, यो अनिर्णय हुनु हुँदैन थियो हाम्रो सुरज सरले भने जस्तै होइन, तर के भएको छ भइरहेको छ. र त्यसबाहेक चाहिँ के भयो भने जे भए पनि हामीले चाहिँ के गरिरहेको छ अनलाइन क्लास जहाँबाट लिँदा पनि हुँदो रहेछ, विभिन्न माध्यमहरू छन् होइन त, के हुन सक्यो हाम्रो जुम मिट नेपाली समेत अपर्च्युनिटी पाएर एउटा फ्युज क्लासरुम भन्ने डेभलप भएको छ, त्यस्तो अपर्च्युनिटी हो नि त वास्तवमा होइन त. त्यसबाहेक के भयो हाम्रो नेपालमा धेरै अनलाइन के भयो हाम्रो अहिले चाहिँ मार्केटिङ गर्नेहरू यति धेरै के भएको छ ग्रुम भइरहेछन्, त्यो पनि एउटा राम्रो पक्ष हो वास्तवमा होइन त, राम्रो मार्केट लिइरहेको छ. त्यसले गर्दा चाहिँ के भइरहेको छ भने सबैजना एउटा यसलाई चाहिँ अपर्च्युनिटी रूपमा लिन सक्ने भने चाहिँ सबैले एउटा के पाउँदो रहेछन् आफू अगाडि बढ्ने पनि मौका पाइरहेका छन्, र सँगसँगै अनलाइन क्लासको कुरामा पनि त्यही नै भयो, एज अ टिचर हामीले पनि क्लास लिन पाइरहेका छौँ र विद्यार्थी पनि इन्भल्भ हुन पाइरहेका छन्, र सँगसँगै इन्भल्भ भइरहँदाखेरि चाहिँ त्यो हुने जुन मेन्टल स्ट्रेसहरू छ त्यो चाहिँ नहुने भयो. अर्को भनेको चाहिँ हाम्रो के भयो भने एडमिनिस्ट्रेटिभ हसल जुन छ हो त्यसमा चाहिँ एउटा समस्या के भइरहेको छ भने विद्यार्थीहरूको नेमिङ एटेन्डेन्सहरू राख्नेदेखि लिएर कलेजसँग रिलेटेड बुकहरूको कुरादेखि लिएर यस्तो मात्रै सबभन्दा समस्या भएको छ. यत्तिकै बसेर चाहिँ के भयो हाम्रो पढिरहँदाखेरि चाहिँ हामीले बुकहरू कलेजबाट लाइब्रेरीबाट निकाल्न सक्थ्यौँ भने अब चाहिँ त्यो अवस्था भएन. अब हामी चाहिँ के हुनु पऱ्यो भने हामीले इन्टायरली केमा डिपेन्ड गर्नुपर्छ, अब अनलाइन बेस्ट हुनु पऱ्यो. अनलाइन बेस्ट हुँदाखेरि चाहिँ एउटा झेउ के हुन्छ भने त्यसका वास्तवमा फाइदा हो त्यो, तर एउटा घाटा चाहिँ कहाँनिर भइदिन्छ भने एकदम डेडिकेटेड आफूलाई चाहिएको चाहिँ फेला नपर्न सक्छ कि, हामीलाई जे चाहिएको त्यही फेला नपर्ने, त्यसलाई घुमाइ घुमाइ भनेको त्यसबाट चाहिँ के हाम्रो एउटा पेजभरि हेरेर चाहिँ लास्टमा गएर चाहिँ त्यसको एक लाइन मात्रै आफ्नो दिन पनि अवस्था हुनसक्छ. अब त्यस्तो चाहिँ के भयो हाम्रो समय छ हामीसँग घरै बसिरहेका छौँ,
यसो फेसबुक र युट्युब चलाइराखेको बिचमा चाहिँ यसो के भयो हाम्रो गुगल ब्राउज गर्दाखेरि चाहिँ केही कुराहरू फेला पनि पर्ने भयो, त्यस्ता कुराहरू समस्या भएको छन्। अर्को चाहिँ हाम्रो जुन फाइनल इयर स्टुडेन्टको लागि चाहिँ कुराहरू थियो त्यो विषयमा चाहिँ म चाहिँ अब के भन्न चाहन्छु, विशेष गरी चाहिँ सबैको फाइनल इयरमा चाहिँ के हुन्छ हाम्रो एउटा प्रोजेक्ट हुन्छ इन्जिनियरिङमा चाहिँ विशेष गरी, मलाई अब अरूको चाहिँ धेरै जानकारी भएन तर प्रायः के भयो हाम्रो कुनै पर्टिकुलर सब्जेक्टहरू बाहेक चाहिँ धेरैमा चाहिँ के हुन्छ हाम्रो प्रोजेक्ट बेसै हुन्छ। प्रोजेक्ट छ भने प्रोजेक्ट कन्टिन्यू गरौँ कम्तीमा, होइन प्रोजेक्टमा इन्भल्भ भइराखौँ, त्यसलाई चाहिँ अगाडि बढाइराखौँ। त्यसबाहेक चाहिँ के गर्न सकिन्छ भने यो अप्सन भन्यो, यो अगाडि अप्सन जुन छ हो त्यसमा चाहिँ के भयो भने काम गाह्रो छ पाउन, किनभने पहिले गरिराखेकाले पनि काम छैन अहिले, र सँगसँगै सरकारले के पनि गरेको छ भने अहिले हाम्रो चाहिँ जुन यो परामर्श खर्च छ परामर्श खर्च चाहिँ घटाइदिएको छ, त्यो भइसकेपछि पहिलाभन्दा थोरै काम हुन्छन् अहिले, पहिला यति काम हुँदैन पक्कै पनि। तर अहिले के गर्न सकिन्छ भने हामीले यसलाई अपर्च्युनिटीको रूपमा लिएर चाहिँ विभिन्न युनिभर्सिटीमा मैले कतै पढ्नुपर्ने छ भने युनिभर्सिटीहरूको बारेमा रिसर्च गर्ने, मैले चाहिँ फलानु युनिभर्सिटी जानुपर्ने छ भने त्यति राम्रो हाम्रो सुरक्षाले भने जस्तै बाहिर जाने भन्ने प्रोत्साहन दिन खोजेको होइन, मैले चाहिँ नेपाली बसेर के गर्नुपर्छ मेरो पनि मानेन त्यही हो, म पनि त्यही भएर नेपाली बसिरहेको छु। तर के भइरहेछ भने यदि कसैलाई चाहिँ छ भने चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ उसले के गर्न सक्यो यो बेलामा चाहिँ रिसर्च गर्न सक्छ, फलानु ठाउँ राम्रो छ, फलानु ठाउँमा मलाई इन्ट्रेस्ट भएको कुरामा रिसर्च भइरहेको रहेछ, म त्यो कुरामा रिसर्च गर्छु, म भोलि त्यहाँ जान्छु। त्यसबाहेक त्यो मात्रै होइन, भोलि पास आउट हुने बित्तिकै समस्या के हुन्छ भने लगभग केही नभए पनि हामीले चाहिँ जेनरली पाँच महिना छ महिना चाहिँ प्रायः धेरैलाई चाहिँ के हुन्छ भने अन्य हुन्छ कता लाग्ने त, त्यो चाहिँ समय के भयो हाम्रो अहिले प्रयोग गर्न सकिन्छ कि। कोही मसँग आबद्ध छ भने उसले मलाई फोन गरेर सोद्धा भयो के छ त सर म अहिले अपर्च्युनिटी मलाई यस्तो यस्तोमा इन्ट्रेस्ट छ, गरिरहेका छन् कतिजनाले, तिनीहरूलाई पनि हामी के हुन्छ सल्लाह दिन सक्छौँ। गाइडलाइन अब आफूले चाहिँ के गर्ने भने भोलि जुन त्यो वन्डरिङ पिरियड हुन्छ नि आफू चाहिँ त्यो अन्यमा बस्ने जुन समय हुन्छ नि त्यो समय चाहिँ अहिले बनाउने कि त्यसलाई, तपाईँ चाहिँ भोलि के भयो हाम्रो पास आउट हुने बित्तिकै ल है म यस्तो गर्छु भन्ने एउटा म्याप हो सानो, त्यो एउटा के गर्न सक्यो हाम्रो त्यसलाई अपर्च्युनिटीको रूपमा लिन सक्यो नि त। ती सबै कुराहरू भइसकेपछि चाहिँ हाम्रो अर्को भनेको चाहिँ एउटा के भयो भने जस्तै अब एक्जाम दिँदाखेरि चाहिँ के गर्न सकिन्छ भन्ने कुरा आएको थियो मेथड्स अफ एक्जामहरूमा चाहिँ सबभन्दा बेस्ट भनेको चाहिँ के हुनसक्छ भने टिचरहरूलाई नै इभ्यालुएसन गर्नु दिने सबैभन्दा बेस्ट त्यही नै हो। तर त्यसको लागि चाहिँ के हुनु पऱ्यो भने अब राम्रो इभ्यालुएसन हुनु पऱ्यो, टिचरले पनि कुनै के भयो पूर्वाग्रह नराखिकन इभ्यालुएसन गरिदिनु पऱ्यो, विद्यार्थीले पनि के गर्नु पऱ्यो भने टिचरले इभ्यालुएसन गर्ने हो यसमा चाहिँ के हुनु पऱ्यो लगनसार लाग्नु पऱ्यो कि, उसले पनि के गर्नु पऱ्यो भोलि यसैबाट चाहिँ मैले मार्क्स पाउने हो अब यही नै हो, र सरलाई चाहिँ भोलि मैले अरू कुनै इन्फ्लुएन्स गरेर होइन कि वास्तवमै मैले मिहिनेत गरेर चाहिँ के गर्न सक्छु सरलाई इन्फ्लुएन्स गरेर मैले नम्बर ल्याउन सक्छु भन्ने किसिमको चाहिँ सोच राख्नु पऱ्यो, जुन चाहिँ कहाँ भइरहेको छ है भर्खरै प्रेजेन्टेसनहरूमा पनि आएँ अघि सरहरू अरू सरहरूले पनि भन्नुभयो सुरज सर हाम्रो कवि सरहरूले पनि भन्नुभएको थियो केहीले प्र्याक्टिस गरिरहेको छ नि त त्यहाँ अब कुनै पनि के हुने भने हाम्रो ल्याग हुने भएन हामीलाई चाहिँ अब हाम्रो क्यालेन्डर स्वच्छ हुन थोरै टाइम लाग्छ। त्यसबाहेक चाहिँ के गर्न सकिन्छ भने अब इन्टरनल इभ्यालुएसनको कुराहरू थियो इन्टरनल इभ्यालुएसनमा चाहिँ के हुने भयो हाम्रो त्यो चाहिँ अब डाइरेक्ट टिचरलाई दिँदा हुन्छ होइन भने अनलाइनबाट चाहिँ विभिन्न क्विजहरू गर्न सकिँदो रहेछ, केही उपाय लाएन भने भाइभाहरू लिन सकिन्छ इन्डिभिजुअल कतिको सम्भव होला ग्रुपमा भाइभा लिन सकिन्छ, त्यस माध्यमबाट के गर्न सक्यो हामीले अब एक्जामहरू पनि कन्डक्ट गर्न सक्यो। र अर्को चाहिँ पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ अहिले प्र्याक्टिस गर्न लागेको जुन अनलाइन एक्जाम छ त्यो पनि एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुनसक्छ एउटा राम्रो अप्सन चाहिँ हुनसक्छ, उसले चाहिँ अब एउटा मैले जानेसँग चाहिँ उसले गर्न खोजेको चाहिँ वास्तवमा अहिले फेरि बिचमा आएर त त्यो भनौँ न अलिक गाह्रो चाहिँ गाह्रो छ त्यो वास्तवमा तिन घन्टाभन्दा अगाडि चाहिँ के गर्ने हाम्रो क्वेसन दिने क्वेसन दिएपछि विद्यार्थीले गर्छ ओपन बुक जस्तै भयो उसले सबै कुरा लेख्छ गर्छ लेखिसकेपछि चाहिँ लास्टमा के गर्ने भने उसले मोबाइल चाहिँ आफूसँग एउटा प्रयोग गरेर वा कुनै एउटा माध्यम प्रयोग गरेर चाहिँ फोटो खिचेर चाहिँ फेरि के गर्ने हाम्रो पिडिएफ बनाएर पठाइदिने अनि त्यसलाई चाहिँ टिचरले चेक गर्छ त्यो पनि एउटा अप्सन हुन्छ। र त्यही गरिरहनु जरुरी छैन होइन हाम्रो सुरक्षाले भने जस्तै त्यो गरिरहनु जरुरी छैन अरू अप्सन छन् हामीसँग टिचरले इभ्यालुएसन गर्दा हुन्छ कुनै एउटा प्रोजेक्ट दिँदा हुन्छ कुनै एउटा रिसर्च बेस्ड के भएको भयो हाम्रो काम दिँदा हुन्छ ती सबै कुराहरू चाहिँ के हुन सक्ने भयो हाम्रो अब प्रोपर टाइममा आएर वा प्रोपर प्लानिङ गरेर चाहिँ गर्न सक्यो भने त्यो पनि एउटा राम्रो भयो। त्यसबाहेक चाहिँ अब प्रोपर वेमा चाहिँ सिटिङ एक्जामै लिने भन्ने छ अहिलेसम्म चाहिँ टियुको चाहिँ टियुले अहिलेसम्म अरू अप्सन्सलाई चाहिँ खासै मतलब गरेको छैन, टियुले गर्न के खोजिरहेको छ भने सकेसम्म चाहिँ के हाम्रो भोलिका दिनसम्म पनि जसरी भए पनि के गर्ने सिटिङ इक्जामै लिने त्यही नै हाम्रो बेस्ट अप्सन हो भन्ने सोचेर बसिरहेको छ। त्यो चाहिँ अब अझै अब पाँच महिना छ महिना लम्बिने देखिँदाखेरि चाहिँ त्यो म सम्भव देख्दिनँ, त्यो भएपछि अब त्यो हुने भयो भने पनि अब के गर्ने हाम्रो त्यसलाई ब्रेक गरेर पालो पालो गरेर गर्ने भन्ने अप्सन हो। तर एकजना मात्रैलाई पनि अब त्यो देखियो भने त्यो ग्रुपमा फैलिने र त्यो एकदमै चाँडै फैलिने सम्भावना बढी हुन्छ होइन, त्यो भएको हुनाले त्यो त्यति राम्रो अप्सन चाहिँ भएन। तर त्यो एउटा पनि अब भोलिका दिनमा चाहिँ त्यसरी चाहिँ एउटा अगाडि बढ्नु पनि सकिन्छ। र म पर्सनली चाहिँ त्यसको चाहिँ आफै पनि म पनि फ्यान होइन म नगरौँ नै भन्छु त्यसलाई होइन। इन्टरनेट इभ्यालुएसन कुरो त्यही भइहाल्यो, क्विजहरू लिन सकिन्छ विभिन्न असाइनमेन्टहरू दिन सकिन्छ, क्लासमा त्यत्तिकै पढाउँदा पढाउँदै ल है भनेर एउटा सोधेर त्यसरी पनि गर्ने गरिरहेको छु मैले नै क्लास दिइरहेको छु होइन। त्यो भएको हुनाले चाहिँ के भन्नु सर्भे स्टेज लिने हो कि
ती सबै कुराहरू गरेर हामी इन्टरभ्यू इभ्यालुएसन गर्न सक्छौँ, हामीलाई केही समस्या भएनन्। अन्तिममा गएर चाहिँ ब्याक भिजनको कुरो चाहिँ एउटा एकदमै यो एकदम के भन्ने इस्यु चाहिँ यो भएको छ, यो इस्यु हुन्छ पनि वास्तवमै। अरू एक्जाम चाहिँ वास्तवमा अरू मेथडबाट लिन सक्यो, तर ब्याक इक्जामको केसमा चाहिँ के हुने भयो भने यो चाहिँ सबभन्दा बिगेस्ट हर्डल हुनेवाला छ मैले जानेसम्म चाहिँ। किन बिगेस्ट हर्डल हुन्छ भने यो चाहिँ भोलि गएर चाहिँ एउटा विद्यार्थीले चाहिँ त्यही ब्याचमा चाहिँ त्यही रोल नम्बरमा चाहिँ के भएको हाम्रो एकैचोटि भर्ना भयो कि एउटा विद्यार्थीले चाहिँ एक थर इक्जाम दिने, अर्कोले चाहिँ अर्को इभ्यालुएसन अर्को तरिकाले गर्दाखेरि चाहिँ के भयो हाम्रो अब त्यहाँनिर चाहिँ डिस्क्रिपेन्सी भयो। अब त्यहाँनिर चाहिँ सबभन्दा ठुलो हर्डल हुन्छ। अब त्यो चाहिँ गर्न चाहिँ के सकिन्छ भने सबैजनाको सहमति, प्रशासन, टिचर र स्टुडेन्टलाई राखेर चाहिँ होइन अब यसरी बढ्दा ठिक हुन्छ है भन्ने किसिमको भयो, सहमति भयो भने केही समस्या भएन, होइन भने चाहिँ त्यसले के हुने भयो हाम्रो इभ्यालुएसन चाहिँ एउटै खालका विद्यार्थीलाई चाहिँ दुई तरिकाले इभ्यालुएसन गर्न चाहिँ अब गाह्रो हुने भयो। कसै कुनै ब्याक छ भने उसले चाहिँ रिटर्न दिएर पास गरेको छ, अर्कोले चाहिँ रिटर्न नदिकन वा अरू तरिकाले इभ्यालुएसन गर्दाखेरि चाहिँ एउटा अलिकति समस्या हुन्छ। यो मैले देखेको चाहिँ एउटा अप्सन अहिलेको लागि सबभन्दा मेन देखेको मैले भनौँ न बेस देखेको अप्सन भनेको भोलि जुन दिन खुल्छ त्यो खुल्ने बित्तिकै चाहिँ एक मुष्ट चाहिँ के भयो हाम्रो जाँच्न सकिन्छ। एउटा चाहिँ त्योभन्दा अगाडि चाहिँ यदि सहमति हुन सक्यो भने चाहिँ इन्टर्नल इभ्यालुएसन गर्दा पनि केही फरक परेन, त्यो पनि राम्रो भयो। र अर्को कुरा चाहिँ यो अहिले जुन यो यत्रो कोरोना भयो यसको बेलामा चाहिँ हामी एज अ भनौँ न सरले पनि भन्नुभयो जुन हाम्रो रेफ्युजीहरूको भन्नुभयो, म चाहिँ अब त्यस सँगसँगै अब अरू कुराहरू भनौँ न बुक भन्दाखेरि बुकहरू पढ्ने त्यहाँ धेरै पेपरहरू चाहिँ के हाम्रो टनेलमा थिए, मैले त्यो पेपरहरू हेरिरहेको छु, म्यानुस्क्रिप्ट बनाएर राखेको तर त्यसलाई फाइनलाइज गर्न नपाएको पेपरहरू हेरिरहेको छु मैले। त्यसबाहेक चाहिँ म कुकिङ गर्छु भएपछि घरमा बुढी पनि अलिकति खुसी हुन्छ होइन, त्यो पनि गरिरहेको छु मैले। के गर्न सकिन्छ सिक्ने आफूले, होइन त समय त्यत्तिकै बस्नुभन्दा के गर्ने हाम्रो अरू कुराहरू सिकौँ, घरमा चाहिँ के भयो हाम्रो अरू कुराहरू चाहिँ अब भनौँ न वा सोसाइटीमा चाहिँ अरू कुराहरूमा चाहिँ के गर्न सकिन्छ, हामी इन्भल्भ हुनसक्छौँ जस्तै भोलिन्टियर वर्कर हुनसक्छ, अहिले अनलाइनका कुराहरू आइरहेको छन्, अनलाइन पेमेन्टका कुराहरू हुन्छन्, ई सेवा चलाउने, फोन पे चलाउने, ई ब्याङ्किङ चलाउने, गाउँमा कसैलाई थाहा छैन भने चाहिँ के भयो हाम्रो प्रोपर डिस्टेन्स मेन्टेन गरेर कुनै एउटा कम्युनिटी हल जस्तो छ त्यहाँनिर बोलाएर ल यसरी चलाउने भने सिकाइदियो भयो घर सरको अलिकति डिस्कनेक्ट भएको जस्तो लाग्यो। अरुण सर हेलो, हजुर सर बिचमा बोल्दा बोल्दै गयो है, मैले लगभग लगभग टुङ्गाइसकेको थिएँ है कुराहरू चाहिँ त्यही नै हो एज अ अब मैले चाहिँ कसैलाई चाहिँ अब भनौँ न अब हामी जस्तै हाम्रो साथीहरूले हाम्रो आसपास भाइहरूले गरे जस्तै के गर्न सक्यो भने वा आइस भाइहरू त्यो जुन ग्रुप छ हाम्रो इन्जिनियर्स ब्लगहरू हुन्छ ब्लग्स हुन्छ यस्तै खालको चाहिँ के भयो हाम्रो पोडकास्टहरू बनाउने अन्त यस्तो बेलामा पोडकास्ट फेरि के भयो भने अहिलेको जस्तो डिस्कसनै हुनु परेन कि को टेक्निकल डिस्कसन पनि गर्न सक्छौँ हामीले। जस्तै कसैलाई चाहिँ बिल्डिङ सम्बन्धी कुनै कुरा नलेज चाहिएको छ भने एउटा के बनाउने ग्रुप बनाएर चार पाँचजना बसेर चाहिँ स्टुडेन्ट बस्छ, स्टुडेन्टले चाहिँ क्वेसन सोधेको थियो पोडकास्ट भन्छ नि अहिले एकदमै चलिरहेको छ पोडकास्ट बनाउने भने पोडकास्टहरू जस्तो चाहिँ के गर्न सकिन्छ एउटा कन्सेप्ट डेभलप गर्न सकिन्छ। त्यो के होस् हाम्रो कुनै एउटा टपिकमा चाहिँ स्पेसिफिक भएर चाहिँ डिस्कस गरेर त्यो भएपछि विभिन्न मान्छे चाहिँ आइडिया दिँदाखेरि चाहिँ उस्तै परे कतिपय कुराहरू हामीले धेरै कुरा सेयर गरौँला अब के कुरा हामीले पनि सिक्न सक्छौँ त्यस्तो बेलामा त्यो कामहरू चाहिँ के गर्न सक्यो हामीले अब अगाडि बढ्न सक्यो त्यसरी चाहिँ जे पनि गर्न सक्यो भनौँ न अपर्च्युनिटी धेरै छन् हामीसँग। हामीले जाने नजानेर मात्रै घर बाहिर जानुपर्ने काम गर्नु मिलेन, घरभित्र बसेर गर्न मिल्ने हरेक काम त गर्न मिल्छ नि त त्यसरी हेर्नु पऱ्यो हामीले यसलाई चाहिँ। र अहिले केही लेख्न मन लागेको छ भने लेख्नुहोस्, केही गीत गाउन मन लागेको छ भने गाउनुहोस्, घरमा केही सिप्लाएन भने बारीमा गएर काम गरेर फलफुल र के भयो हाम्रो तरकारी उत्पादन गर्नुहोस् होइन, जे पनि गर्न सकिन्छ। र सबैभन्दा मेन कुरो चाहिँ फिट भर्स बसौँ, अहिले यो हाम्रोले चाहिँ सबभन्दा समस्या चाहिँ के गराउने वाला छ भने भोलि धेरै मान्छेहरूलाई चाहिँ घरभित्र बसिरहँदा चाहिँ यो फिटनेसमा चाहिँ धेरै समस्या आउने वाला छ। सकेसम्म चाहिँ वर्कआउट गर्ने, फिट हुने, अलि हेल्दी खाना पकाउने, खाने, मेडिटेसन गर्ने गरौँ। मेरो तर्फबाट चाहिँ यही नै हो र मसँग चाहिँ रिलेटेड केही क्वेसनहरू भयो भने चाहिँ मलाई सोद्धा हुन्छ है त। धेरै धेरै धन्यवाद आज मलाई बोलाइदिएकोमा। सबभन्दा पहिला चाहिँ थ्याङ्क यू अरुण सर। पार्टिसिपेन्टको तर्फबाट अरुण सर अथवा अहिलेसम्म जानुभएको चारजना स्पिकर्सहरूको बारे केही प्रश्न छ भने च्याट सेक्सनमा छोडिदिनु होला, हाम्रो टिम मेम्बरहरूले त्यसलाई फिल्टर आउट गरेर अर्को सेक्सन हाम्रो यो टक सेक्सनको अर्को सेसनमा राख्नु नै हुनेछ। र अब यति भन्दै म अगाडि बढ्न चाहे, अगाडि बढेर सफलता हासिल गर्नको लागि गोप्य सूत्र भनेको काम गर्नुहोस्।
हो यसमा नै आधारित हुनुहुन्छ हाम्रो पाँचौँ अतिथि वक्ता. उहाँ हुनुहुन्छ इन्जिनियर शेषराज काफ्ले सर, एक्जिक्युटिभ हाम्रो इन्जिनियरिङ ब्लकको एक्जिक्युटिभ डिरेक्टर, साथै कोअर्डिनेटर युनिभर्सल इन्जिनियरिङ कलेज एज अफ साइन्स. अनि विभिन्न फ्याकल्टी मेम्बर हुनुहुन्छ थापाथली क्याम्पस, केइसी कालीमाटी, हिमालयन कलेज, एनसिआइटी तथा उहाँको आफ्नै लोकस ट्रेनिङ सेन्टर, लोकस कन्सल्टेन्सी एन्ड ट्रेनिङ सेन्टरका एमडी. शेष सर हजुरलाई स्वागत छ. ल सम्पूर्णमा नमस्कार है. आयुष, मेरो आवाज आइरहेछ? आइरहेछ सर, आइरहेछ है. ल म चाहिँ इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ अब म चाहिँ सुरज गौतम सर र हाम्रो अरुण पौडेल सरको कुरा सुनेर एकदम खुसीले गदगद भइरहेछु. यस्तो राम्रो कुराहरू भनेर जानुभयो है. उहाँको रिफरेन्सबाट इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ म चाहिँ सुरज गौतम सरको भाइ भनौँ है है, र अरुण पौडेल सरको चाहिँ म चाहिँ काठमाडौँ इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङबाट ब्याचलर्स अफ इन्जिनियरिङ गर्दाखेरि म चाहिँ उहाँको स्टुडेन्ट भन्दा पनि फेभरेट स्टुडेन्ट भनौँ न होइन अरुण सर. ल मेरो इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ मेरो नाम चाहिँ शेषराज काफ्ले है. प्रोफेसनले म सिभिल इन्जिनियर, म सिभिल इन्जिनियर भए तापनि म चाहिँ कतापट्टि इन्भल्भमेन्ट छ भन्दा मेरो बढी चाहिँ एकाडेमिक पार्टतिर, एकाडेमिक पार्टतिर इन द सेन्स म चाहिँ युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा एज अ कोअर्डिनेटर अर लेक्चरर भनेर काम गर्दैछु. त्यहाँ चाहिँ म स्ट्रक्चर रिलेटेड है अनि प्लस वाटर रिलेटेड सब्जेक्टहरू भयो. एनसिआइटीमा गइसक्यो भने, बालकुमारीमा गइसक्यो भने जियोटेक्निकल सब्जेक्ट, सोइल फाउन्डेसन, यसै गरी भेराइटी भेराइटीको सब्जेक्टहरूमा चाहिँ इन्भल्भमेन्ट छ. र आजको विशेष धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु भन्दा यो इन्जिनियर्स ब्लक्सको इन्टायर टिमलाई दिन चाहन्छु. किन भन्दा उहाँले चाहिँ यो लकडाउनले गर्दा, यो कोभिड-19 गर्दा हाम्रो शैक्षिक सिस्टममा, शैक्षिक सत्रमा, एजुकेसनल सेक्टरमा विद्यार्थीले मात्र होइन कि विद्यार्थी लगायत टिचरहरूले पनि फेस गर्नु पर्यो, फेस गरिरहेका र फेस गर्नुपर्ने प्रोब्लम्सहरूलाई चाहिँ जुन माध्यमबाट एड्रेस गर्नुभयो, जुन माध्यमबाट चाहिँ मलाई पर्सनली फोन गरेर बोलाउनु भयो है, म इन्जिनियर ब्लक्सलाई चाहिँ हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु है. म चाहिँ इन्जिनियर ब्लक्सको चाहिँ एक्जिक्युटिभ डिरेक्टर भए तापनि म अहिले चाहिँ आफूले एक्जिक्युटिभ डिरेक्टर होइन भन्ने हिसाबले तपाईँहरूको अगाडि चाहिँ म चाहिँ एज अ फ्याकल्टी मेम्बर, एज अ टिचरको रूपमा चाहिँ प्रेजेन्ट भइरहेको छु है. र आजको हाम्रो वेबिनारको टपिक भनेको के छ भन्दा च्यालेन्जेस एन्ड अपर्चुनिटिज प्रोसेस बाई लकडाउन इन एजुकेसनल सिस्टम भन्ने छ है. अब यसलाई चाहिँ हामीले चाहिँ सामान्य भाषामा नेपालीमा बुझ्ने हो भने ठिक छ, आवाज आइरहेछ आयोस्? आइरहेछ है. अब च्यालेन्जेस एन्ड अपर्चुनिटिज भन्दा साथ यसलाई हामीले कसरी बुझ्नु पर्यो भन्दा यो लकडाउनले गर्दा अब जस्तै हामी चाहिँ चैत 10 अहिले जस्तै भदौ 20 हामी जाँदाखेरि हाराहारीमा लगभग 6 जति चाहिँ हामी अहिले लकडाउनको फेजमा छौँ. यो लकडाउनको फेजमा हामीले चाहिँ यो 6 जति चाहिँ भनौँ न अब कोभिड-19 केसेसहरू घट्छ होला, त्यस पछाडि चाहिँ हामी टु दि ब्याक नर्मल लाइफमा जान्छौँ होला, त्यस पछाडि एजुकेसनल सेक्टरहरू भयो, नन एजुकेसनल सेक्टरहरू भयो, सबै सेक्टरहरू चाहिँ खुल्छ होला है तर भन्ने आशमा थियौँ. तर के भइदियो भन्दा 6 लकडाउन भइसके तापनि अहिले चाहिँ हामी यस्तो क्रिटिकल सिचुएसनमा आयौँ कि भन्दा प्रत्येक दिनमा के भइरहेको छ, केसेसहरू बढ्दै गइरहेको छ. यो कन्डिसनमा, यस्तो सिचुएसनमा है हामीले चाहिँ पहिलाको जस्तो फिजिकल्ली भनौँ न टिचरले क्लासमा गएर र हामी 48 अथवा भनौँ 30 40 कतिजना हुन्छ उनीहरूलाई क्लासमै राखेर पढाउने एउटा सम्भावना पनि छैन. भन्नुको मिनिङ हाम्रो पहिलो चुनौती भनेको, पहिलो च्यालेन्जेस भनेको के हो भन्दा हामीले पहिलाको जसरी फिजिकली स्टुडेन्टलाई पढाउन सक्दैनौँ. भन्नुको मिनिङ अब हामीले फिजिकली पढाउन सक्दैनौँ भने हामीले यो कोरोनाको केस कहिले घट्छ भनेर हामीले यत्रो 6 कुरिसक्यौँ, योभन्दा धेरै त हामी कुर्न सक्दैनौँ. भन्नुको मिनिङ हामीले चाहिँ के गर्नु पर्यो भन्दा अल्टरनेटिभ्सहरू डेभलप गर्नु पर्यो, जुन अहिले चाहिँ टियुले चाहिँ गर्दैछ र पोखरा युनिभर्सिटीमा पनि एकदमै राम्रोसँग डिस्कसन फेजमा गइरहेको छ है. र यसबाट चाहिँ के अल्टरनेटिभ्सहरू आयो भन्दा अर सेमिस्टरको म चाहिँ टियुको कुरा गर्छु है, अनि पोखरा युनिभर्सिटी फोकस हुन्छु. जस्तै त्रिभुवन युनिभर्सिटीको कुरा गर्ने हो भने अर सेमिस्टरको इक्जामलाई चाहिँ हामीले होल्डमा राखेर अहिले इभन सेमिस्टरको क्लासहरू स्टार्टिङ भइरहेछ है. इभन सेमिस्टरको क्लासहरू स्टार्टिङ हुँदाखेरि म आफै पनि फ्याकल्टी मेम्बरको हिसाबले म चाहिँ हिमालय कलेज अफ इन्जिनियरिङमा च्यासल ललितपुरमा 8 विद्यार्थीहरूलाई कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने सब्जेक्ट पढाइरहेको छु हो. भन्नुको मिनिङ यो के हो भन्दा लकडाउनभन्दा अगाडि, यो कोभिडको केस क्रिटिकल हुनुभन्दा अगाडि स्टुडेन्टको त कुरा छाडौँ है, म आफै इभन मलाई पनि जुम भन्ने एप्लिकेसन हुँदो रहेछ, माइक्रोसफ्ट टिम भन्ने हुँदो रहेछ है, गुगल मिट भन्ने हुँदो रहेछ भन्ने कुरा चाहिँ
म इवन आफैलाई पनि थाहा थिएन है भन्नुको पनि यो लकडाउनले चाहिँ मलाई चाहिँ के अवसर दियो भन्दा मैले चाहिँ स्टुडेन्टहरूलाई एउटा नयाँ तरिकाले भर्चुअल मोडबाट अनलाइन मोडबाट पढाउने अवसर पाएँ। यदि COVID-19 आउँथेन है COVID-19 हामी चाहिँ फेस गर्थेनौँ भने मैले न त जुन चलाउन म अब्बल हुन्थेँ, न त माइक्रोसफ्ट टिम चलाउन अब्बल हुन्थेँ, न त गुगल मिट्ने। भन्नुको मिनिङ यो COVID-19 को नेगेटिभ एक्सपेक्टलाई मात्र नहेरेर हामीले चाहिँ पोजिटिभ एक्सपेक्टलाई पनि हेर्ने हो भने अब यसबाट त यसले गर्दा त हामीलाई केही अपर्च्युनिटीहरू पनि दिइरहेको रहेछ नि है, केही अवसरहरू पनि दिइरहेको रहेछ, यसरी लिनु पऱ्यो। अर्को कुरा के बुझ्नु पऱ्यो भन्दा हामीले अहिले यो जुन 6 महिनाको लकडाउन छ, हामी सबै सोसियल मिडियासँग कनेक्टेड छौँ, हामीले जिमेलमा फाइलहरू पठाउने, फाइलहरू एक्सट्र्याक्ट गर्ने है, फेसबुक चलाइरहेको हुन्छौँ, म्यासेन्जर चलाइरहेको हुन्छौँ। 1 महिना अगाडिको फेसबुक र 1 महिना पछिको अहिलेको फेसबुकमा यदि हामीले नोटिस गर्छौँ भने फेसबुकमा होस् चाहे म्यासेन्जरमा होस् त्यहाँ एउटा नयाँ फिचर्स एडिसन गरेको छ, क्रिएट अ रुम भन्ने, त्यो हामी सबैलाई थाहा छ हो। त्यो क्रिएट अ रुम भन्ने कुरा किन आयो भन्दा मार्केटमा चाहिँ जुम एप्लिकेसन आउनु थाल्यो, गुगल मिटहरू आउनु थाल्यो है, माइक्रोसफ्ट टिमहरू आउनु थाल्यो। उनीहरूलाई चाहिँ च्यालेन्जिङ दिनलाई, उनीहरूलाई चाहिँ च्यालेन्ज गर्नको लागि फेसबुक र माइक्रोसफ्टले पनि धेरै भनौँ न धेरै 6-7 जना विद्यार्थीहरू हामीमा चाहिँ भेला गरेर केही मिटिङहरू, केही आइडियाजहरू, केही हाम्रो क्रिएसनहरू, क्रिएटिभिटीहरू सेयर गर्नको लागि त्यो क्रिएटर रुम भन्ने अप्सन आएको है। भन्नुको पनि हामीले के बुझ्नु पऱ्यो भन्दा हरेक कुराको एउटा राम्रो पाटो पनि हुन्छ, नराम्रो पाटो पनि हुन्छ। यो जुन लकडाउन छ, यो COVID-19 छ, यो COVID-19 चाहिँ हामीले एज अ राम्रोसँग लिने कि नराम्रोसँग लिने, त्यो भनेको हामी आफ्नै हातमा छ। जस्तो फर इक्जाम्पल है, फर इक्जाम्पल म सिभिल इन्जिनियर है, मेरो दिमागमा चाहिँ के आउँथ्यो भन्दा म फर्स्ट सेमिस्टरमा पढ्दाखेरि म सिभिल इन्जिनियर भइसक्यो भने मैले सी प्रोग्रामिङ किन पढ्नुपर्छ भन्ने आउँथ्यो हो। अहिले पनि विद्यार्थीलाई के आउँछ भन्दा सिभिल इन्जिनियरिङ पढिरहेको छ भने सी प्रोग्रामिङ वाइ निडेड भन्ने कुरा आउँछ। त्यस्तै सिभिल इन्जिनियरिङ फ्याकल्टी बाहेक अरू फ्याकल्टीहरूलाई है, अरू फ्याकल्टीहरूलाई के आउँछ भन्दा म इलेक्ट्रोनिक्स हो, म कम्प्युटर हो, मैले एप्लाइड मेकानिक्स किन पढ्नु पऱ्यो, मलाई चाहिँ फ्युचरमा के काम लाग्छ भन्ने कुरा चाहिँ त्यस, यो भनेको एकदम कमन क्वेसनहरू है स्टुडेन्टहरूमा। र यो क्वेसनको आन्सर भनेको हामी पास आउट भएर हाम्रो चाहिँ भनौँ न एउटा फिल्डमा हामी एक्सपर्ट भइसक्छौँ त्यति बेलासम्म पनि आउँदैन है। जस्तै यो कुराहरूको चाहिँ मैले चाहिँ के गरेँ भन्दा स्टडी गरेँ है। मैले यो लकडाउनको बिचमा चाहिँ के सिकेँ भन्दा जस्तै सी प्रोग्रामिङको जुन हामी चाहिँ studio.az कोनिक भनौँ न है, conio.az भनेर लेख्छौँ, म त सिभिलको मलाई धेरै नलेज छैन, त्यो studio.az र अर्को conio.az भन्ने कुरा मैले घोकेको थिएँ है। मैले मात्र होइन, हामी अधिकांश म एज अ विद्यार्थीको रूपमा हेर्ने भने घोकिन्थ्यो। तर मैले यो लकडाउनमा चाहिँ के कुरा स्टडी गरेँ भन्दा त्यो studio.az को मिनिङ के हो, conio.az को मिनिङ के हो, इफ सेन्टेक्स कस्तो बेला युज गर्ने, यी आदि इत्यादि कुराहरू मैले स्टडी गरेँ। भन्नुको मिनिङ हामीले यो जुन लकडाउनको पिरियड छ, हाम्रो जुन खाली समय छ, यो खाली समयलाई चाहिँ हामीले चाहिँ केही प्रोडक्टिभ काममा युज गर्ने कि त्यसलाई चाहिँ हामीले वेस्ट गर्ने, त्यो भनेको इन्टायरली कसैको हातमा छैन, त्यो भनेको तपाईँहरू हामीहरू आफ्नै हातमा छ है। यो कुरा चाहिँ एकदम राम्रोसँग मनन गर्न जरुरी छ है। अब अर्को कुरा के छ भन्दा आज म चाहिँ यो वेबिनारको टपिकतिर जान खोजेँ है, च्यालेन्जेस एन्ड अपर्च्युनिटी प्रोसेस बाई लकडाउन इन एजुकेसनल सिस्टम भन्छ है। जस्तै यो जुन लकडाउन कोरोनाको केसेस भनेको हामी नेपालमा मात्र होइन कि हामी चाहिँ यो इन्टायर वर्ल्डमा नै हो, यो विश्वमा नै हामी फेस गरिरहेको छौँ। यो फेस गर्दै गर्दा जस्तै अहिले हामीसँग चाहिँ कति भइसक्यो भन्दा 6 महिना जति हामी यत्तिकै ल्यागिङमा छौँ, ल्याग भइरहेको छौँ। अब कोरोनाको केस चाहिँ कहिले समाप्त हुन्छ, कहिले चाहिँ केस मिनिमाइज हुन्छ, त्यो हामीले अदर फर्दर 6 महिना 8 महिना कुर्ने कि यसमा चाहिँ के गर्ने, अल्टरनेटिभ्सहरू सोच्ने भन्ने हिसाबले चाहिँ विभिन्न युनिभर्सिटीमा जस्तै फर इक्जाम्पल अहिले त्रिभुवन युनिभर्सिटीले चाहिँ अर्ड सेमिस्टरको इक्जामलाई चाहिँ के गरिरहेको छ भन्दा वर्ल्डमा राखेर इभन सेमिस्टरको क्लास स्टार्ट गरिरहेको छ है। अब यो भनेको एकदमै राम्रो पक्ष हो, किन भन्दा खाली बस्यो भने हामी चाहिँ के हुन्छौँ, म्याक्सिमम् हामीले धेरै कुराहरू सोच्न थाल्छौँ, हामीले आवश्यक कामहरू भन्दा पनि अनावश्यक कामहरूमा दिमाग खेउन सक्छौँ है। त्यही भएर यो जुन खाली पिरियड छ, त्यो खाली पिरियडमा स्टुडेन्टहरू अथवा टिचरहरू दुइटाको इन्भल्भमेन्ट होस् भन्ने हिसाबले जुन इन्स्टिट्युट अफ इन्जिनियरिङ त्रिभुवन युनिभर्सिटीले जुन क्लासहरू स्टार्ट गरेको छ इभन सेमिस्टरको, यो भनेको एकदम कस्तो भयो भन्दा एकदम एकदम स्वागत गर्न लायक डिसिजन भयो कि। त्यस्तै अब रिगार्डिङ पोखरा युनिभर्सिटीमा पनि एज फार एज आई नो है के भइरहेको छ भन्दा डिसिजन भइरहेको छ, र डिसिजन चाहिँ विदिन 1 week or 2 weeks आउँछ भन्ने कुरा छ है। अब लेट्स होप फर द पोजिटिभ रिजल्ट है, किन भन्दा हामीले चाहिँ अहिलेको केसमा भनेको एउटा होप गर्न सक्छौँ। अर्को भनेको हामीले के बुझ्नु पऱ्यो भन्दा
यी आदि इत्यादि अनलाइन क्लासहरू पढाउँदाखेरि चाहिँ के कस्ता च्यालेन्जेसहरू आउँछ म चाहिँ एउटा सानो धेरै समय नलिकन सानो सेयर गरेँ है जस्तै अब अनलाइन क्लास पढाउँदाखेरि जुन हामीले हाम्रो सिस्टम नै कस्तो छ भन्दा नर्सरी केजी एलकेजी एट नाइन टेनबाट अलिकति घोक्ने सिस्टम बढिन्छ है सुरज सरले अरुण सरले प्रश्न पारिसक्नुभयो कपिल आचार्य सरले भनिसक्नुभयो है हाम्रो कस्तो छ भन्दा इक्जामको जुन 2.5 hours 3 hours जुन ड्युरेसन छ त्यो ड्युरेसनमा यदि हामीले 80 मा 79 अथवा 100 मा 99 पोखरा युनिभर्सिटी हो भने ए अथवा बी प्लस राम्रो ग्रेड ल्याउँछौँ भने हाम्रो मेन्टालिटी नै कस्तो छ भन्दा ओहो यो मान्छे त आउटस्ट्यान्डिङ रहेछ है यो मान्छे त ब्रिलियन्ट रहेछ है भन्ने चाहिँ एक्चुली दिस इज टोटली रङ है भन्नुको पनि अ गुड ग्रेड है यो अ गुड ग्रेड क्यान नट मेजर एनी वान्स इन्टेलिजेन्स भन्छ कुनै पनि स्टुडेन्टले राम्रो मार्क्स स्कोर गर्छ भन्दैमा ऊ चाहिँ एकदम इन्टेलिजेन्ट छ भन्ने हुँदैन किन भन्दा नेपालमा धेरै नेपालमा होइन विश्वमा नै धेरै उदाहरणहरू छन् जुन चाहिँ के छन् भन्दा स्कुल ड्रपहरू छन् कलेज ड्रपहरू छन् तैपनि के भइरहेको छन् भन्दा आफ्नो फिल्डमा चाहिँ के भइरहेको छ एकदम दक्षता हासिल गरेको हामीसँग धेरै इक्जाम्पलहरू छन् धेरै टाढा जानु पर्दैन बिल गेट्सको इक्जाम्पल सम्झौँ हो स्कुल ड्रप कलेज ड्रप यसो हेर्दाखेरि यदि हामीले हाम्रै सिस्टमबाट उसलाई एनालाइज गर्ने हो भने त ल फलानु त बिल गेट्स त स्कुल ड्रप रहेछ कलेज ड्रप रहेछ कामै नलाग्ने मान्छे भनेछ तर अहिले हेरौँ त मिलिनियर बिलिनियर अहिलेको विश्वमा बिल गेट्स भन्यो भने हामीहरूलाई चिन्दैनन् तर बिल गेट्सलाई चिन्छ नि हो भन्नुको पनि के हुँदो रहेछ भन्दा यदि हामीले चाहिँ सिस्टमलाई चेन्ज गर्नुपर्नेछ हामीले चाहिँ विश्वलाई चेन्ज गर्नुपर्नेछ एजुकेसनल सिस्टम देशलाई चेन्ज गर्नुपर्नेछ भने हामी पहिला चाहिँ के हुनु पर्यो भन्दा आफूमा चेन्ज हुनु पर्यो कि त्यही भएर एउटा राम्रो भनाइ के छ भन्दा इफ यु वान्ट टु चेन्ज दि वर्ल्ड चेन्ज युर सेल्फ भन्छ कि भन्नुको पनि यदि विश्वलाई चेन्ज गर्न चाहन्छौ यदि कुनै कुरालाई चेन्ज गर्न चाहन्छौ भने आफू परिवर्तन भएर देखाऊ अनि बल्ल चाहिँ हामी अगाडि बढ्न सक्छौँ हामी आफू परिवर्तन भयो भने हामी आफू शिक्षित भयो भने है हामी आफू दक्ष भयो भने हामीले समाजलाई दक्ष बनाउन सक्छौँ समाजबाट हामी देशमा जान सक्छौँ व्यस्तता त विश्वमा जान सक्छौँ यो सुन्दाखेरि अलिकति थ्योरिटिकल पार्ट लाग्न सक्छ तर यही कुरालाई चाहिँ हामीले एक्चुअल फिल्डमा एप्लाई गर्न गाह्रो छैन जस्तै फर इक्जाम्पल जस्तै मैले के गरेँ भन्दा मैले कुनै कुरा रिसर्च गर्नलाई मोबाइलमा वाइफाई कनेक्ट गरेँ सपोज गरौँ मोबाइलमा वाइफाई कनेक्ट गर्न साथ भाइबरबाट इन्स्टाग्रामबाट मेसेन्जरबाट साथीभाइहरूको कुरा गर्नलाई पेन्डिङमा भएको मेसेजहरू आउन सक्छ अब मेरो चोइस भनेको मेरो टार्गेट भनेको म चाहिँ गुगलमा रिसर्च गर्न गएको थिएँ अब म गुगलमा रिसर्च गर्नतिर जाने कि साथीभाइहरूसँग च्याट गर्नतिर जाने त्यो भनेको डिपेन्ड्स अन युर सेल्फ है आफूमा डिपेन्डेन्ट हुन्छ भन्नुको पनि साथीभाइलाई एकछिन होल्डमा राखेर यदि हामी गुगलबाट केही इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्न सक्छौँ भने त्यो भनेको हामीले चेन्ज हो नि हामीले केही गर्न सिकिरहेछौँ भने हाम्रो दक्षता हो नि है त्यही भएर चाहिँ हाम्रो गुड ग्रेड्सले राम्रो ग्रेड्सले मात्र हामी चाहिँ अब्बल छौँ हामी चाहिँ दक्ष छौँ भन्ने हुँदैन है वी सुड निड है यु अल निड टेक्निकल स्किल्स हामीलाई चाहिँ के चाहिन्छ टेक्निकल स्किल्स चाहिन्छ त्यो टेक्निकल स्किल्स यत्तिकै एचिभ हुँदैन त्यसको लागि एउटा डेडिकेसन र एउटा कन्सिस्टेन्सी भन्ने चाहिन्छ फर इक्जाम्पल हामीसँग हप्तामा सात दिन मध्ये हप्ताको 2 दिन चाहिँ म चाहिँ 10 घन्टा पढ्दिनँ हप्ताको जुन बाँकी रहेको जुन 5 दिन छ 5 दिनसम्म चाहिँ बिहान 6 बजेदेखि बेलुका 6:30 बजीसम्म म मेसेन्जर चलाउने फेसबुक चलाउने मुभी हेर्ने सिरिज हेर्ने गर्छु भने युआर डल है यस्तो कहिले पनि गर्नु हुँदैन किन भन्दा कुनै पनि कुरा सक्सेसफुल हुनको लागि जहिले पनि दुईवटा कुरा याद गर्ने दुईवटा कुरामा एउटा कुरा भनेको हाम्रो डेडिकेसन हुनु पर्यो यदि मैले कुनै कुराको चाहिँ गोल अब्जेक्टिभहरू छुट्याउँछु भने त्यो कुरा चाहिँ म पुरा गर्छु है भनेर त्यो किसिमको डेडिकेसन हुनु पर्यो डेडिकेसन मात्र भएर भएन त्यसमा चाहिँ हामीले जुन इफोर्ट हुन्छ त्यो चाहिँ के हुनु पर्यो कन्सिस्टेन्ट हुनु पर्यो भ्यारायङ हुनु भएन आइतबार चाहिँ दिनभरि काम गर्ने शनिबार दिनभरि सुत्ने है शुक्रबार फेरि दिनभरि काम गर्ने बिहिबार दिनभरि सुत्ने यस्तो भयो भने हामी लाइफमा अगाडि बढ्न सक्दैनौँ है यस यो जस भनेको हाम्रो के भयो डेडिकेसन र मोटिभेसनको पार्ट भयो है अब म चाहिँ हामीसँग टाइम अलिकति थोरै छ है म चाहिँ कतापट्टि आउन खोजेँ भन्दा अलिकति एजुकेसनल फिल्डमा आउन खोजेँ है अब हामी एजुकेसनल फिल्ड एकाडेमिक फिल्डमा आउँछौँ भने जस्तै ल अहिले त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट चाहिँ सबै उसको आङ्कि क्याम्पसहरूमा है एफिलिएटेड प्राइभेट सरकारी सबै कलेजहरूमा चाहिँ इभन सेमिस्टरको क्लास स्टार्ट भइरहेछ इभन सेमिस्टरको क्लास स्टार्ट हुँदाखेरि अथवा भनौँ अब आउने पोखरा युनिभर्सिटी पूर्वाञ्चल युनिभर्सिटीले नि केही नगरिरहेको भन्न मिल्दैन केही न केही कदमहरू चाहिँ त्यहाँ चाहिँ के भइरहेको छ भन्दा चाली नै राख्नु भएको छ उहाँको सरहरूले है जस्तो अब मैले अनलाइन क्लासमा आफैले पढाउँदाखेरि पनि मैले फेस गरेको डिफिकल्टिजहरू सरहरूले फेस गरेको डिफिकल्टिज भनेको केमा पऱ्यो भन्दा च्यालेन्जेसमा पऱ्यो है तर यही कुरालाई चाहिँ मैले अपर्च्युनिटीको रूपमा कसरी लिन्छु भने जस्तै मैले
जुन क्लासमा फिजिकल्ली प्रेजेन्ट भएर क्लासमा फिजिकल्ली प्रेजेन्ट भएर जसरी म पढाउँछु जसरी म चिच्याएर पढाउँछु है यहाँ मेरो धेरै स्टुडेन्ट पनि हुनुहुन्छ है पार्टिसिपेन्ट्समा है म जसरी चिच्याएर पढाउँछु त्यसरी मैले अनलाइन क्लासमा पढाउन सक्दिनँ किन भन्दा अनलाइन क्लासमा के हुन्छ भन्दा मेरो अगाडि स्टुडेन्टहरू हुनुहुन्न मेरो ल्यापटप हुन्छ ल्यापटपभित्र चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ यसरी कुरा बुझ्नु पऱ्यो है त्यही भएर अब जस्तै अलिकति थ्योरिटिकल सब्जेक्टहरू हो भने स्लाइड बनाउँदाखेरि जस्तै सपोज गरौँ जस्तै हामीले एउटा सिमेन्ट भन्ने कुरा पढिरहेको छौँ अथवा ब्रिज भन्ने कुरा पढिरहेको छौँ भने हामी फिजिकल्ली क्लासमा पढ्दाखेरि टिचरले चाहिँ के गर्नु पऱ्यो भन्दा मार्करले मार्कर डस्टर अथवा चक युज गरेर ब्रिजको पुलको फिगर बनाउनु पऱ्यो तर हामीलाई एउटा हिसाबले के सजिलो भएको छ भन्दा अनलाइन पढाउँदाखेरि यदि हामीले ब्रिज भन्ने कुरा पढाउनु पर्नेछ त्यसको कम्पोनेन्ट्सहरू पढाउनु पर्नेछ भने हामीले केही गर्नै पर्दैन हामीले सिधै गुगलमा गएर कम्पोनेन्ट्स अर पार्ट्स अफ ब्रिज हान्यो भने त्यो इमेज आउँछ त्यो इमेजलाई हामीले स्लाइडमा इन्सर्ट गर्न सक्छौँ है खासै ठुलो कुरा भएन अब यो भनेको अलिकति थ्योरिटिकल पार्ट भयो है यही कुरालाई चाहिँ यदि हामी न्युमेरिकल रिलेटेड सब्जेक्टमा आउँछौँ भने जस्तै के भइदिन्छ भन्दा विद्यार्थीमा टिचरहरूमा समस्या के भइदिन्छ भन्दा प्रोपर इन्टरनेट फेसिलिटिज नहुनसक्छ त्यो प्रोपर इन्टरनेट फेसिलिटिज नहुँदाखेरि के हुनसक्छ भन्दा जस्तै हामीले जुन स्लाइडहरू देखाएर पढाइरहेको हुन्छौँ टिचरको अगाडि चाहिँ डिस्प्ले भइरहेको हुन्छ तर स्टुडेन्टको चाहिँ के हुन्छ भन्दा 5 मिनट 2 मिनट 3 मिनट पछाडि त्यो स्लाइड चाहिँ के भइरहेको हुन्छ यो नेटवर्क प्रब्लम इन्टरनेट प्रब्लमले गर्दा चाहिँ अलिकति ल्याग भइरहेको हुन्छ है त्यो गर्दाखेरि मानौ कुनै पनि एउटा स्टुडेन्टको बिचमा इन्टरनेट डिस्कनेक्ट भयो जस्तै इन्टरनेट डिस्कनेक्ट भयो भने अब उसले चाहिँ भनौँ न एउटा बेसिक कुरा बुझ्दैन भने उसले त्योभन्दा पछाडिको कुरा त बुझ्ने कुरै भएन नि किन भन्दा एबिसी नबुझिकन हामीले एक्सवाइजेड बुझ्छौँ त बुझ्दैनौँ नि किन भन्दा हरेक कुराको चाहिँ के हुन्छ एउटा सिक्वेन्सियल स्टेप हुन्छ है यो भनेको हाम्रो ड्रब्याक्सहरूको यो भनेको हाम्रो च्यालेन्जेसहरूको यही कुराहरूलाई चाहिँ अब जस्तै सपोज गरौँ मैले फिजिकल्ली पढाउँदाखेरि क्लासमा पढाउँदाखेरि म केही पनि नलिएर जान्थेँ मार्कर अथवा स्टडी मेटेरियल समथिङ एटेन्डेन्स सिटै हुन्छ मेरो प्रायः जस्तो है अनि मैले चाहिँ स्लाइडहरू बनाउँथिनँ किन भन्दा म क्लासमा नै प्र्याक्टिस गराउने क्लासमा नै नोटहरू लेखाउने गर्थेँ तर अहिले चाहिँ के भएको छ भन्दा अब मैले पढाउँदाखेरि मैले स्लाइड त बनाउनु पऱ्यो भन्नु पनि एउटा नयाँ कुरा के भएको छ भन्दा मेरो जुन ल्यापटपमा कम्प्युटरमा टाइपिङ स्किल हुन्छ नि त्यो टाइपिङ स्किल चाहिँ अहिले चाहिँ म नहेरेर किबोर्डमा नहेरेर म टाइप गर्न सक्छु कि भन्नु पनि यो लकडाउनमा जुन मैले स्लाइड बनाउनलाई जुन इफोर्ट दिएँ म स्लाइड पनि पहिलाको भन्दा एकदम राम्रो बनाउन सक्ने भएको छु आजभोलि है किन भन्दा यो सबै अपर्च्युनिटी यदि लकडाउन नभएको भए त मैले पाउँदिनँ नि हो भन्नु पनि यी सबै भनेको मैले पाएका है मैले चाहिँ आर्जन गरेका के हुन् भन्दा अवसरहरू हुन् कि भन्नुको पनि सबै कुराहरूलाई हामीले पोजिटिभ पोइन्टबाट लिने कि नेगेटिभ पोइन्टबाट लिने त्यसलाई अवसरको रूपमा लिने कि हा यो त एकदम अल्छी लाग्दो काम हो म गर्दिनँ इक्जामको टुङ्गो छैन भनेर म चाहिँ यत्तिकै रात दिन चाहिँ फेसबुकमा रात दिन चाहिँ म चाहिँ यो सोसियल मिडियामा झुन्डेर बस्ने अथवा क्रिएटिभ काममा चाहिँ केही इन्भल्भमेन्ट भएर आफू समेत है आफ्नो क्रिएटिभिटी लेभल आफ्नो नलेज लेभललाई गेन गर्ने इट्स अप टु यु है मैले अहिलेलाई चाहिँ यति नै भने केही क्वेसनहरू छ भने हाम्रो नेक्स्ट राउन्डमा डिस्कसन फेजमा मलाई सोध्न सक्नुहुन्छ हस् धन्यवाद धन्यवाद शेष सर तिमी कति वर्ष छौ होइन तिमीले यो उमेरभरि के गर्यो त्यसले महत्त्वपूर्ण राख्छ जीवनमा यति भन्दै म अब हाम्रा अन्तिम वक्ता अब अतिथि वक्तालाई बोलाउन चाहे समय छोटो छ म उहाँलाई छोटोमा सिद्धाइदिकन हाम्रो अर्को राउन्डमा जुन हाम्रो पार्टिसिपेन्टहरूबाट विभिन्न यहाँ प्रश्न आएको छ त्यो अर्को राउन्डमा गइहाल्नलाई म आजका अन्तिम वक्ता इन्जिनियर खेमराज रिग्मी सर लेक्चरर एट एनसिआइटी एन्ड युनिभर्सल इन्जिनियरिङ कलेजबाट स्वागत गर्न चाहे खेम सर हजुरलाई यस प्रोग्राममा स्वागत छ इन्जिनियर वर्कले अर्गनाइज गरेको प्रोग्राममा आफ्नो एक्सपिरियन्सहरू राख्न पाउँदा अर्गनाइजिङ टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र सरहरूले 5 स्पिकरले बोलिसक्नु भइसक्यो र म चाहिँ अब स्टुडेन्टको तर्फबाट के गर्न सकिन्छ त अब हामी पढाउने म चाहिँ अहिले चाहिँ एनसिआरटी र युनिभर्सलमा चाहिँ एज अ 3 भइसक्यो लेक्चरर भएर पढाइरहेको छु र विभिन्न कामहरू भनेको फिल्डमा फ्रिलान्सिङको कामहरू पनि गरिरहेको छु र यो बिचमा चाहिँ मैले अब आज हामी इन्जिनियर वर्कले राखेको टपिकको विषयमा के गर्न सकिन्छ त स्टुडेन्टको अफ रिक्रुटमेन्ट कसरी गर्न सकिन्छ अनलाइन सिस्टममा अफ रिक्रुटमेन्ट कसरी गर्न सकिन्छ भनेर म आफ्नो धारणाहरू छोटो मिठो राख्न अनुमति चाहन्छु है
अब हाम्रो फाइनल इयर स्टुडेन्टको बारेमा कुरा गर्दा, अब फाइनल इयरमा हामीले मैले पढाइराख्ने सब्जेक्ट अहिले कन्स्ट्रक्सन म्यानेजमेन्ट हो, र त्यो सब्जेक्टमा थ्योरी बेसिस सब्जेक्ट भएको कारणले गर्दा प्रेजेन्टेसन अनलाइन बेसिसमा हामीले पढाउँदै गर्दा इन्टरेक्सनको कमी हुन्छ। त्यही भएर हामीले के गर्नु पऱ्यो भन्नाले, एउटा स्लाइड सकिने बित्तिकै टाइम टाइममा स्टुडेन्टलाई बुझौँ बुझेनौँ वा के समस्या छ भनेर त्यो सोधेर अगाडि बढ्दा हामीलाई अलिकति सजिलो हुन्छ। र मानौ अब हामीले कुनै पनि एउटा कोटेसनको काम, है कोटेसनको काममा चाहिँ नगरपालिकाबाट कामहरू कसरी ल्याउने, डिपिआरको कामहरू कसरी हुन्छ, भोलि पर्सि कन्सल्टेन्सी कसरी खोल्ने, कम्पनी कसरी दर्ता हुन्छ, रिक्वेस्ट अफ प्रपोजल भनेको के हो, टर्म अफ कन्डिसनमा के हुन्छ, टर्म अफ प्रिफरेन्समा के कुरा राख्न सकिन्छ, तिनीहरू सबै कुराहरू हामीले बिचबिचको स्लाइडको बिचबिच भागमा यसरी राखेर फिल्ड वाइज भिजुलाइज गरेर पढाउँदाखेरि चाहिँ के हुन्छ, उनीहरूलाई अलिकति इन्ट्रेस्ट बढेर हाम्रो जतिजना 20 आज आउँथे भने भोलिको क्लासमा 30 आउने चाहिँ वातावरण बनिदिन्छ। यो कुरा चाहिँ मैले आफैले पर्सनल्ली एक्सपिरियन्स गरेको यहाँ चाहिँ राख्ने मौका पाएँ। मैले चाहिँ अब अहिले कन्स्ट्रक्सन म्यानेजमेन्ट चाहिँ फिल्डमा चाहिँ डिपिआरको कामहरू कसरी हुन्छ, कसरी इभ्यालुएसन कमिटीले कन्सल्टेन्सीलाई कामहरू दिन्छ, त्यो डिटेल उनीहरूलाई सिकाइदि राखेको छु। तर यो कोर्समा भएको त पाटो होइन, कोर्समा नभए पनि भोलि उनीहरूले यहाँबाट जाने बित्तिकै केही न केही त सिकेर जानु पऱ्यो नि त। स्किल इन्हान्स भएन भने डिग्रीले केही काम पनि हुँदैन। त्यही भएर त्यो स्किल इन्हान्स गर्ने हिसाबले मैले अहिले केही दिन अगाडि मात्र अटोक्याड फ्री सेसन 2 कलेजमा अटोक्याड फ्री सेसन पनि गरेको छु, र मैले यो इन्जिनियरिङ ब्लक्सको टिमसँग पनि कुरा गरिसकेँ मैले जानेको स्किलहरू, र बाँकी अरू सरहरूले पनि पर्सनल्ली सिकाइदिन सक्नुहुन्छ नि त। त्यो गरेर हामी यो इन्जिनियरिङ ब्लक्स टिमबाट हामी भर्खर पास आउट भएको स्टुडेन्ट र पढिरहेको स्टुडेन्टलाई चाहिँ नयाँ नयाँ स्किलहरू सिकाउन सक्छौँ। अटोक्याड सिक्छन् उनीहरूले कलेजमा, तर अटोक्याड उनीहरूले बेसिक सिक्छन्। नगरपालिकामा प्लट सिलेक्सनदेखि लिएर लास्टमा पास कसरी हुन्छ नगरपालिकामा, त्यो डिटेल हामीले के गर्न सक्छौँ, अटोक्याड फ्री सेसन पनि दिन सक्छौँ। यो कुरा मैले इन्जिनियर ब्लक्स टिमसँग राखेको छु, र मलाई आशा छ हामी चाँडै यस्तो सफ्टवेयर प्रोग्रामहरू जस्तै इलेक्ट्रोनिक्सको पनि, अब लोकसेवाको कुराहरू भयो, इलेक्ट्रोनिक्समा एनपिसीकोमा कसरी एपिएर हुने, के कस्तो पेपरहरू हुन्छ, त्यहाँ नाम निकालिसकेको हाम्रो सिनियर सरहरू ल्याएर एउटा हामीले प्रोग्राम अर्गनाइज गर्यो भने के हुन्छ, फाइनल इयर स्टुडेन्टलाई केही कुरा थाहा पनि हुने भयो, र कामहरू कसरी हुन्छ त फिल्डमा, त्यो कुरा पनि उनीहरूले के गर्न पाउने भए, बुझ्न पाउने भए। र अर्को कुरा तपाईँहरूले अब जस्तै यो पढाउने टेक्निकको कुराहरूमा चाहिँ जस्तै थ्योरी सब्जेक्ट चाहिँ पढाउन अलिकति अप्ठ्यारो हुने गर्थ्यो, तर त्यो थ्योरी पार्टमा चाहिँ जस्तै तपाईँले जुन टपिक आयो त्यो टपिक अनुसार तपाईँले त्यसलाई चाहिँ काम अनुसार रिलेट गर्न सक्नुभयो, र विद्यार्थीलाई चाहिँ कामको पनि कुनै पनि फाइलहरू देखाउन सक्नुभयो भने विद्यार्थीको के हुन्छ, इन्ट्रेस्ट बढेर जान्छ, एउटा हामी त्यो गर्न सक्छौँ। र अब न्युमेरिकल सब्जेक्टमा मैले डिजाइन अफ आरसिसी स्ट्रक्चर बैशाखमा चाहिँ अनलाइन क्लास पढाएको थिएँ, र त्यो पढाउने गर्दा मलाई चाहिँ धेरै सजिलो भयो। न्युमेरिकल किन सजिलो भयो भन्नाले, मैले अब डन्डीहरू कसरी राख्ने, रियल्स फिल्ड्समा कसरी राख्छन्, बार बेन्डिङ सेड्युलहरू भन्नाले कोर्समा नभएको भन्दा पनि एक्स्ट्रा कुराहरू उनीहरूलाई बुझाउन पाएँ। भोलि पर्सि उनीहरू एज अ प्रोजेक्टमा साइट इन्जिनियर भएर गए पनि उनीहरूले धेरै कुरा नलेज हुन गर्न सक्ने भए। नगरपालिकाको बिल्डिङको गाइडलाइन्स के छ, एनबिसीको कोडमा के छ, अर्थको कोडहरू के छ, त्यो सबै कुराहरू मैले के गरेँ, मलाई एक दिन लाग्ने क्लासलाई मैले 3 लगाएर पढाएँ। त्यो भएको अर्थ मलाई चाहिँ गाह्रो भयो, तर स्टुडेन्टको पर्सपेक्टिभमा के भयो उनीहरूलाई धेरै मात्रामा के भयो, सजिलो भयो। र यस्तो गऱ्यौँ भने हामीले, म मात्र होइन, आज मैले सुरुवात गरेँ अटोक्याड फ्री सेसन, मलाई जानेको कामहरू, अब यसै गरी म भ्यालुएसन वाटरसप डिजाइनहरू यो इन्जिनियरिङ ब्लक्स र आफ्नो पर्सनलीबाट पनि तपाईँहरूलाई सिकाउने आफ्नो जानेको स्किलहरू प्रोभाइड गर्नेछु। र अरू सरहरूलाई पनि मेरो के अनुरोध छ भन्नाले, तपाईँहरूले समय छुटाएर तपाईँहरूले जान्नुभएको स्किल चाहिँ फाइनल इयर स्टुडेन्टलाई अलिअलि मात्र पनि सिकाइदिनु भयो भने उनीहरूले फिल्डमा जाँदा एक लेभलको कन्फिडेन्स के गर्न सक्छन्, बिल्डअप गर्न सक्छन्। त्यो कन्फिडेन्स बिल्डअप हुने बित्तिकै उनीहरूले मार्केटमा कुरा गर्ने तरिका नै फरक हुन्छ। भर्खर पास भएको स्टुडेन्टले र केही कुरा जानेको स्टुडेन्टले बोल्ने तरिका हामीले के हुन्छ, फरक हुन्छ। त्यो भयो भने राम्रो कम्पनीमा उनीहरूले के गर्न सक्छन्, जब पनि गर्न सक्छन्। अब चाहिँ यो कोभिड पछि चाहिँ हामीलाई जब पाउन अलिकति गाह्रो छ, र त्यो गाह्रो सिचुएसनमा हामीले कसरी कोप अप गर्ने त हो। त्यो कोप अप गर्नलाई चाहिँ मैले के गर्न खोजेको भन्नाले, इन्जिनियर ब्लकको साथ सहयोगमा हामी अब केही समयपछि अर्गनाइज पनि गर्छौँ, र अर्गनाइजमा चाहिँ हामीले चाहिँ उनीहरूको स्किल कसरी बढाउने, इलेक्ट्रोनिक्स इन्जिनियरको कसरी बढाउने, अब इलेक्ट्रिकल इन्जिनियरको कसरी बढाउन सकिन्छ, आर्किटेक्चरहरूलाई के एक्स्ट्रा दिन सकिन्छ, होइन अब उनीहरूले टावरहरू, अब जस्तै अब टावरमा यो कुरा हुन्छ, स्टेसन एस्टिमेसन पठाउँदाखेरि यो कुरा रङ हुनसक्छ भनेर यतै हामीले केही कुरा दिन सक्छौँ भने त्यो हाम्रो इन्जिनियर ब्लक र हामीले हाम्रो इन्जिनियरिङ सर्कलबाट एउटा ठुलो देन हुन्छ इन्जिनियरहरूलाई भन्ने मेरो भावना हो। र अर्को
अब एक्जाम सिस्टमको कुरा गर्दा चाहिँ अहिले पोखराले चाहिँ धेरै समयसम्म होल्ड गरेर राख्यो, यस्तो होल्ड गर्नु हुँदैन थियो पोखरा युनिभर्सिटीले, किनभने पोखराको उसको आफ्नै 50% भनेको इन्टर्नल इभ्यालुएसन हो र त्यसमा चाहिँ टिचरले अलिकति केही गाइडेन्स बनाएर उहिले नै यो इभ्यालुएसन सिस्टम सकेर अर्को सेमेस्टर पनि सुरु गर्न सक्नुहुन्थ्यो। उहाँ पोखराको चाहिँ क्युको जस्तो सबै कलेजले स्टार्ट गर भनेर अफिसियली नोटिस पनि आएन, त्यो कारणले गर्दा कयौँ विद्यार्थीहरूलाई पोखरा युनिभर्सिटीमा गाह्रो पनि भयो। क्युले सञ्चालन त गर्यो तर क्युकोमा चाहिँ के भयो भन्नाले अब अलिकति इन्टरेक्सन चाहिँ कमी भयो कि भन्ने मलाई डिफ्रेन्ट कलेजबाट स्टुडेन्टले म्यासेज गर्नुहुन्छ, सर अलिकति स्ट्रक्चर पार्टमा पनि गाह्रो भयो, चाँडो भयो, स्लाइड भन्नुहुन्छ। त्यो एक दिनमा पढाउने कुरा हामीले दुई दिन गराएर एकदम धेरै टाइम लिएर सरले मेहनत गर्नुभयो भने चाहिँ अब यो डिजिटल वर्ल्डमा चाहिँ हामीले डिजिटल नै प्रिफर गर्नुपर्छ, यो चाहिँ हामी गर्न सक्छौँ कि भन्ने मेरो अनुमान हो। र यति भन्दै म चाहिँ आफ्नो कुराहरू यहीँ राख्न चाहन्छु, धन्यवाद है। धन्यवाद खेमराज सर। अब कहिले यो मिल्दैन, कहिले त्यो मिल्दैन, अरू सबै मिले पनि समय मिल्दैन, यस्तै छ इन्जिनियर्सहरूको जिन्दगी। हजुरहरू छजना स्पिकरहरूले आफ्नो यत्रो महत्त्वपूर्ण टाइम दिएर बिजी सेड्युलबाट यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो फर्स्ट राउन्ड सकिएर अब हामी सेकेन्ड राउन्डमा छिरेका छौँ र अब यसमा चाहिँ पार्टिसिपेन्ट्सहरूको अहिलेसम्म बोल्नुभएका छजना अतिथि वक्ताहरूप्रति केही प्रश्नहरू छन् भने च्याट बक्समा छोडिदिनु होला भन्दै म अबको यो क्वेसन एन्सर सेसन र पार्टिसिपेन्ट्सहरूको हाम्रो फर्ममा आइएका क्वेसनहरू पर्टिकुलरली स्पिकर्सहरूलाई आएको क्वेसन डेलिकेटेड क्वेसनहरूलाई चाहिँ राखिदिनु हुन पल्लवी घिमिरे र सुषमा नेपालजीलाई अनुरोध गर्दछु। नमस्कार सबैजनामा। अब पार्टिसिपेन्ट्सहरूको क्वेसन राख्दै गर्दा मेरो पहिलो प्रश्न रहेको छ हाम्रो इन्जिनियर विकास श्रेष्ठ सरको लागि। नमस्कार इन्जिनियर विकास श्रेष्ठ सर, सर्वप्रथम म हजुरलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर नेपालकै पहिलो बायोमेडिकल इन्जिनियर रहनु भएको छ र हजुरले टिचर प्रोफेसनमा लाग्नु भएको पनि धेरै समय भइसकेको छ, त्यसैले अहिलेको अवस्थामा यो नयाँ प्रविधि अनलाइन क्लासेसबारे हजुरको धारणा कस्तो रहेको छ? अब धन्यवाद यो क्वेसनको लागि। अब यो जुन मेरो आफ्नो एक्सपिरियन्स व्यक्तिगत एक्सपिरियन्स भन्ने हो भने अब मैले आइयुको म भिजिटिङ फ्याकल्टी भएको 20 वर्ष भइसक्यो। अब मैले बायोमेडिकल इन्स्ट्रुमेन्टेसन मैले सब्जेक्ट र इन्स्ट्रुमेन्टेसन सेकेन्ड जुन त्यो कमन सब्जेक्ट छ इलेक्ट्रोनिक्स कम्प्युटर र इलेक्ट्रिकलको लागि त्यो पनि मैले पढाउँदै आइराखेको र अहिले मेरो स्पेसलाइज सब्जेक्ट भनेको बायोमेडिकल इन्स्ट्रुमेन्टेसन हो, यो पढाएकै मैले 20 वर्ष भइसक्यो। अब जुन कन्भेन्सनल वेमा अब जुन अब हाम्रो क्लासरुम एक्टिभिटीहरूमा जुन पढाउँदाखेरि प्रत्यक्ष अब स्टुडेन्टहरूसँग बस्दै होइन अब त्यो केस स्टडीहरू गर्दै क्वेसन एन्सरहरू गर्दै अब इन्टरेक्टिभ भएर मतलब पढाउने हाम्रो मतलब चाहिँ अर्कै मतलब चाहिँ एउटा अनुभूति हो त्यो, त्यसमा एक्टिभ पार्टिसिपेसन हो। तर अब यो हाम्रो छ महिनादेखि त अब हामी लकडाउन जस्तैमा छौँ र अब यो कति समय लम्बिन्छ भनेर कसैले पनि यो पूर्वानुमान चाहिँ अहिले गर्न नसकेको परिप्रेक्ष्यमा अब आयुले र अरू केयुले पनि अब धेरै अगाडिदेखि चाहिँ अब यो अनलाइन पठन पाठन सुरु भइसकेको अब यो 2 हप्ता अब यो तेस्रो हप्तामा छ। अब जुन अहिले मेरो यो सेमेस्टरमा चाहिँ यो बायोमेडिकल इन्स्ट्रुमेन्टेसन सब्जेक्ट मैले अहिले पढाउँछु, अहिले यो सेमेस्टरमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङहरूलाई म पढाउँछु र अस्तिको जुन अर्थ सेमेस्टर छ जसको परीक्षा हुनै बाँकी छ त्यसमा चाहिँ मैले कम्प्युटर र इलेक्ट्रोनिक्स इन्जिनियरिङ स्टुडेन्टहरू त्यो अर्थ सेमेस्टर मैले फाइनल इयरमा पढाएँ र त्यसको अब परीक्षा नै बाँकी छ। अब त्यो जुन अनुभूति छ त्यो मैले क्लासरुममै पढाएर मैले सकाएको र अहिले अब आउँदाखेरि अब यो जुन बढौँ 1 गतेदेखि आयुको मतलब चाहिँ एउटा मार्गनिर्देशन अनुसार चाहिँ निर्देशिका अनुसार हामीले चाहिँ सुरु गऱ्यौँ र मैले पनि सुरु गरेँ। अब सुरु गर्दाखेरि अब धेरै टिचरहरूको एउटा फिडब्याक पनि आयो, स्टुडेन्टहरूसँग पनि फिडब्याकहरू लियौँ किनभने अहिले तेस्रो हप्तामा छौँ। अनि त्यसमा चाहिँ अब के कुरा आइराखेको छ भने अब अघि पनि यहाँ धेरै कुराहरू बहस भयो, सरहरूको प्रेजेन्टेसनहरूमा पनि यो कुराहरू आयो किनभने अब हामीले यही अवसर यसैलाई यो डिजिटल प्लेटफर्मलाई नै अब हामीले चाहिँ एउटा अभिन्न अङ्गको रूपमा लिनै पर्छ र स्टुडेन्टहरूले पनि अलिकति प्र्याक्टिसको दौरानमा हामीले बिचमा जुन लकडाउनको बिचमा पनि अलिकति स्पेसल क्लासहरू जुन स्थगित परीक्षाको लागि प्रिपरेसन क्लासहरू किनभने त्यो बेला अनलाइन
क्लासहरू सुरु गर्ने भनेर मतलब चाहिँ आयोगले प्रकाशित गरेको थिएन र भडौको अन्तिममा जाँचै हुन्छ भन्ने जस्तो कुराहरू पनि आएको हुनाले हामीले असार साउनमा चाहिँ अलिकति स्टुडेन्टहरूलाई चाहिँ पार्टिसिपेट होस् र योसँग यो विधिसँग चाहिँ अलिकति अभ्यस्त होस् भनेर अनि मैले पनि मतलब चाहिँ स्पेसल क्लासहरू लिएँ त्यतिखेरदेखि स्टुडेन्टहरूको रेस्पोन्स पनि राम्रै आइराखेको छ र अहिले त अब यो अनलाइन जुन सेमेस्टरको क्लासै सुरु भइसकेको परिप्रेक्ष्यमा अहिले उनीहरूसँग मैले हिजै मात्र पनि उनीहरूसँग चाहिँ एउटा फिडब्याक लिएँ सिआरहरूसँग पनि मैले एउटा मिटिङ आयोजना गर्दाखेरि सर अरू सबै ठिक छ कोही कोही सरहरूको चाहिँ अलिकति अब जस्तै इलेक्ट्रिकल बेसिक सर्किटहरू भयो इलेक्ट्रोनिक अब डिजाइनहरू भयो डिजाइन मेसिन डिजाइनहरू भयो होइन अब न्युमेरिकल्सहरू भयो अब यसको लागि चाहिँ अलिकति अब स्लाइडमा मात्र प्रेजेन्ट गर्दाखेरि र स्टुडेन्टहरूले ठ्याक्क क्याच गर्न र उनीहरूलाई पनि अलिकति समस्या छ किनभने कोही कोही अब टिचरहरूको अब जुन फिजिकल मतलब चाहिँ अब डेलिभरी हो लेक्चर डेलिभरी र अहिले अनलाइनमा चाहिँ अब बसेर डेलिभरी गर्दाखेरि अलिकति सन्तुलन नमिलेको हो कि जस्तो पनि लागिराखेको छ अब यो डिपेन्ड्स अपन टिचर टु टिचर अब कोही कोही चाहिँ अलिकति फास्ट भयो जस्तै अब बेसिक इलेक्ट्रिकल सर्किटमा चाहिँ अलिकति अब एकजना म्यामले पढाउनुहुन्छ अब त्यो चाहिँ अलिकति फास्ट भयो हामीले अलिकति बुझेनौँ भनेर अब यो पनि मतलब चाहिँ फिडब्याक आयो र अब मैले चाहिँ आफूले मतलब चाहिँ जुन मेरो एक्सपिरियन्स छ मैले अब बायोमेडिकल इन्स्ट्रुमेन्टेसन छ अब यो चाहिँ मैले के छ भने अब यसमा सर्किट डायग्रामहरू पनि छ अब मिसिनहरूको अघि पनि मैले स्लाइडमा केही केही अरू डिजाइनहरूको डायग्रामहरू राखेको थिएँ होइन अब त्यस्तो डायग्रामहरू अब स्लाइडमा मैले प्रेजेन्ट गर्दाखेरि र एक्सप्लेन गर्दाखेरि अलिकति उनीहरूले चाहिँ अलिक बुझ्न गाह्रो रहेछ तर त्यसमा मैले चाहिँ एउटा मसँग भएको एउटा ग्याजेट छ त्यो चाहिँ मेरो एउटा नोट्स नोट 10 भन्ने एउटा मसँग चाहिँ यो मोबाइल छ स्मार्टफोन अनि त्यसको फेसिलिटी मैले अध्ययन गरेँ अब यो चाहिँ खालि यस्तो बेला खालि त्यो फेसबुक हेर्ने या अब न्युजहरू हेर्ने र फोन उठाउने र मतलब चाहिँ गर्ने मात्र होइन यसमा के फिचर्सहरू छ भने मैले चाहिँ हेर्दा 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 यसमा एउटा एस पेन भन्ने एउटा छ त्यसबाट मतलब चाहिँ मैले एउटा त्यसमा डिजिटल बोर्ड क्रिएट गरेँ र त्यसको मतलब इन्टरफेसिङ चाहिँ मेरो ल्यापटपमा गरेँ र त्यसको सामसङको मतलब एप्लिकेसन डाउनलोड गरेँ र मैले मतलब चाहिँ ठ्याक्कै क्लासरुममा डिजिटल बोर्डमा पढाएको जस्तै मैले त्यहाँ अब सर्किटहरू ड्र गरेर अरू कुनै न्युमेरिकलहरू छ भने त्यहीँ मतलब चाहिँ लेखेर बनाउँदाखेरि स्टुडेन्टहरू एकदमै मतलब खुसी भयो ओहो यो सर यो त हामीले त क्लासरुमै पढाएको जस्तै मतलब चाहिँ अनुभूति भयो ओहो अरू अरू सरहरूले पनि यसरी नै पढाइदिनु भयो भने हामीले सजिलो हुन्छ तर अब यसमा रिस्ट्रिक्सन होला अब मसँग पो मसँग ग्याजेट छ यो ग्याजेट मैले युज गरेँ मलाई यसको मतलब चाहिँ फुल्ली युज गर्न अहिले यो अवसर मिल्यो नत्र यो खास युज पनि मैले गरेको थिएन होइन तर अब कोही कोही सरहरूको अब आफ्नो आफ्नो एक्सपिरियन्स होला भएको ग्याजेटलाई पनि केही चिजहरू चाहिँ डाउनलोड गरेर मिल्छ कि यसरी मतलब उहाँहरूले पनि यसरी रिसर्च गर्नु होला मेरो सरहरूसँग पनि आग्रह छ र अब अहिले यो डिजिटल बोर्डहरूको कुराहरू पनि आइराखेको छ प्रयोगमा आउने ल्याउने कुराहरू पनि छ अब कति अब प्राइभेट इन्जिनियरिङ कलेजहरूले फेसिलिटेट गरेको पनि मैले सुनेको छु होइन त्यो भयो भने अब सायद सबैलाई नचाहिला जस्तै अब मैले इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस त्यो सब्जेक्ट पनि मैले अहिले फाइनल इयरमा पढाइरहेको छु अब त्यो इपिपी भन्छ अब इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिसको अब अहिले यहाँ अघि सरहरूले मतलब चाहिँ कुरा गर्नुभयो कि त्यसमा मतलब चाहिँ अब यो नेपाल इन्जिनियरिङ काउन्सिलहरूको कोड अफ कन्डक्ट्सहरू भयो होइन इथिक्सहरू भयो हिस्ट्री अफ इन्जिनियरिङ भयो होइन यो प्र्याक्टिसहरू कुरा गर्दाखेरि अब स्लाइडमा पोइन्टमा र मैले अब ब्रिफ गर्दाखेरि यसमा खासै प्रब्लम छैन किनभने यो सब्जेक्ट टु सब्जेक्ट चाहिँ अलिकति फरक पर्ने हुनाले चाहिँ अब आफूसँग भएको मतलब चाहिँ ग्याजेटहरूलाई अलिकति हेरेर त्यसलाई चाहिँ फुल्ली त्यसको एप्लिकेसनहरू युज गर्ने र अरू अब यसैमा पनि अब व्हाइट बोर्डहरू छ अब यसको कसरी मतलब चाहिँ युज गर्ने हो यो पनि मतलब चाहिँ अलिक प्रयोगमा भएको हुनाले अब स्टुडेन्ट र टिचरहरूको एउटा चाहिँ ब्यालेन्स चाहिँ मेरो विचारमा अब केही छिनमा र केही अरू हप्तामा चाहिँ अलिकति योसँग चाहिँ धेरै मतलब चाहिँ अभ्यस्त हुँदै जान्छ र अब यो अहिलेसम्मको यो फिडब्याक लिँदाखेरि पनि स्टुडेन्टहरूबाट मैले राम्रै रेस्पोन्स पाएँ थ्याङ्क यू सर स्टुडेन्ट्सहरूलाई पनि राम्रो आइडिया भयो होला त्यस्तै गरी म अरूको सरलाई क्वेसनको लागि पल्ला बिल्ला बोलाउन चाहन्छु यो क्वेसन रहेको छ हाम्रो सुरज सरको लागि इन्जिनियर सुरज सर हजुर हुनुहुन्छ सर सर हजुर सुनिराख्नु भएको छ सुरज सर उसले अनम्युट गरिदिनु न सरको हजुर सुन्यो हजुर
हजुर सर सर अहिले अब चलिरहेको सिचुएसनमा क्लास 12 का स्टुडेन्टहरु जुन अब कसैलाई इन्जिनियरिङ पढ्न एकदम इन्ट्रेस्ट हुन्छ उनीहरू एकदम अन्यलमा परिरहेका छन् उनीहरूलाई पनि पाए एकेडेमीले प्रिपरेसन गर्ने एउटा मार्ग दिएको छ त्यसमा कतिको स्टुडेन्ट्सहरूले आफ्नो इन्ट्रेस्ट देखाइरहेका छन् प्रिपरेसनमा जस्तै आफ्नो इन्ट्रेस्ट कतिको कन्सन्ट्रेसन दिइरहेको छन् कतिको फ्लेक्सिबल छ स्टुडेन्ट्सहरूसँग कतिको पहुँच पुगेको छ स्टुडेन्ट्सहरूमा अनि स्टुडेन्ट्सहरूको पनि आज भर्खरै बिहान एकजना भाइले मलाई 12 क्लासको भाइले अझसम्म उनीहरू क्लियर थिएनन् कि उनीहरूको फर्म अहिले खुल्दैन भनेर किनभने अब 12 एक्जाम सकिएको छैन उसले मलाई सोधिरहेको थियो दिदी 12 इन्जिनियरिङको फर्म खुल्यो इन्ट्रान्सको फर्म खुल्यो भन्ने सोधिरहेको थियो यस बारेमा पनि केही प्रश्न पारिदिनुहोस् न हजुर धन्यवाद एकदमै अहिले प्राय विद्यार्थीहरूमा लागेको प्रश्न नै यही छ विशेष गरी जुन यो अहिले हाम्रो अर्स के अरे इभन सेमेस्टरको कोर्स नै नसकिएको अथवा भनौँ अर्स सेमेस्टरकै एक्जामिनेसन चाहिँ बाँकी रहेको सन्दर्भमा इभनको बल्ल क्लास चलिरहेको छ अबको फर्दर प्लानिङ नयाँ विद्यार्थीको इन्टेकको के रहन्छ कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा ठुलो एउटा प्रश्न त छँदैछ फेरि अर्को प्रश्न के छ भने 12 इभ्यालुएसन र फेरि जसरी हामीले एसएलसी अथवा भनौँ एसई इक्जामिनेसन्सलाई प्रमोट गरेर विद्यार्थीलाई एउटा मार्किङ स्केड्युल एउटा बनाएर स्कोरिङहरू दियौँ त्यस्तै गरी 11 प्रमोट गरेर 12 लग्यौँ तर यो 12 इक्जामिनेसनमा चाहिँ अलिकति हाम्रो एडमिनिस्ट्रेसनहरूले पाएको हर्डल चाहिँ के हो भने यो चाहिँ अब उहाँहरूको करियरको लागि चाहिँ एउटा स्टेप गर्ने वातावरण हो त्यसैले चाहिँ यसलाई कुनै हालतमा पनि एक्जामिनेसन लिनुपर्छ भन्ने चाहिँ उहाँहरूको एउटा भनौँ न उहाँहरूले त्यसरी यसलाई चाहिँ लिइरहनु भएको छ त्यस कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा अब आइयुईको इन्ट्रान्स प्रिपेरेसन हुने सन्दर्भमा केही समय सम्भवतः यो दसैँ अगाडि सम्भावना छैन अब रहने भनेको दसैँ पछाडि नै हो सो 12 इक्जामिनेसन्सको क्राइटेरिया उहाँहरूले के अनुसारले बनाउनुहुन्छ र त्यसैको आधारमा आइयुईले पनि फर्दर प्लानिङ चाहिँ गर्छ जस्तो लागेको छ मलाई र अर्को कुरा सरहरूसँग कन्सल्टेसन गर्दाखेरि जसरी पहिला 2-3 महिना 4 महिना प्रिपेरेसनको ग्यापहरू हुने गर्थ्यो अब चाहिँ अबको दिनमा अबको नयाँ शैक्षिक सत्रबाट त्यसलाई पनि घटाउने चाहिँ तयारी भइरहेको भन्ने कुरा जानकारी आएको थियो त्यस्तै गरी अहिलेकै सन्दर्भमा पनि 12 एक्जाम सकिए लगतै अब भनौँ न यदि सिचुएसन नर्मल भइदियो भने एक्जामिनेसन हुने सम्भावना भएको हुँदा विद्यार्थीले चाहिँ अहिलेदेखि नै आफैले तयारी गर्नुभयो भने हुन्छ र यसको लागि चाहिँ कुनै इन्स्टिट्युट नै आउनुपर्छ भन्ने हुँदै होइन वास्तवमा यहाँ भ्रमहरू फैलाइएको छ विद्यार्थीले इन्स्टिट्युटमा पढेन भने नाम निक्लिँदैन भनेर चाहिँ प्रचारहरू गरिएको छ वास्तवमा त्योभन्दा पनि विद्यार्थीले आफूले मेहनत गरेर कसरी पढ्छ त्यसमा भर पर्ने हो र अहिले हामीले सञ्चालनमा ल्याइरहेको कक्षाहरू चाहिँ प्राय विद्यार्थीहरूलाई 2-3 महिनाको क्लासलाई पनि 25,000-30,000-35,000 लिएर चाहिँ एउटा जुन विद्यार्थीहरूलाई पनि एउटा आर्थिक भार चाहिँ पुर्याइरहेका थिए त्यसलाई चाहिँ चिर्नको लागि हामीले पाई एकाडेमीबाट विद्यार्थीले यदि इच्छुक विद्यार्थीले जसलाई चाहिँ गाइडेन्स चाहिएको छ भने उसले जम्मा 7,000 पढ्न पाउने एउटा प्याकेज ल्याएर चाहिँ अहिले हामी कहाँ लगभग 2-3 सेक्सन विद्यार्थी चाहिँ अनलाइन रेगुलर क्लासेसहरू लिइरहनु भएको छ सो उहाँहरूको एक्सपिरियन्स अनुसार चाहिँ प्राय को मेन समस्या त मैले अघि मेरो स्लाइडमा पनि भने इन्टरनेटको समस्या लाइभ क्लासेस जोइन गर्दा गर्दै कहिलेकाहीँ लाइन गइदिने कहिलेकाहीँ इन्टरनेट गइदिने जसको कारणले गर्दा उहाँहरूलाई पढ्न धेरै गाह्रो भयो भन्नुभयो पछाडि हामीले के गर्यौँ भने रेकर्ड सेसन्सहरूलाई चाहिँ रेकर्ड गरेर चाहिँ स्टोर गर्ने गरेका छौँ र प्रत्येक विद्यार्थीलाई चाहिएको खण्डमा त्यो सेसन्सहरू चाहिँ हामी दिइरहेका छौँ सो यसरी पनि केही हदसम्म हामीले केही सल्युसन्सहरू चाहिँ निकालिरहेका छौँ र अर्को कुरा अब अहिले 11 जो 12 प्रमोटेड हुनुभएको छ उहाँहरूले यदि आइयुईलाई गन्तव्य सोच्नु भएको छ भने उहाँहरूले अहिलेदेखि नै तयारी गर्नुभयो भने एउटा राम्रै उहाँहरूको लागि तयारी हुन्छ जस्तो लागेको छ र अहिलेको जो 12 जो ठ्याक्कै अब सकाएर चाहिँ इन्जिनियरिङको एक्जामिनेसन दिन तयार हुनुभएका विद्यार्थीहरूले चाहिँ एकदमै ट्याक्टफुल्ली आफ्नो 12 एक्जामिनेसन्सको लागि पनि उहाँहरू तयार रहनु होला किनभने मैले अहिलेसम्म बुझेको अनुसार चाहिँ 12 एक्जामिनेसन चाहिँ उहाँहरूले कुनै पनि हालतमा लिनुपर्छ अथवा त्यस्तो किसिमको चाहिँ मान्यता रहेको छ अहिलेको अवस्थासम्म सम्भवतः त्यो समयअनुसार केही परिमार्जन पनि होला अथवा आवश्यकता अनुसार केही मोडल चेन्ज होला त्यो बिस्तारै हामी सेयरहरू पनि गर्नेछौँ र अहिलेको लागि चाहिँ तपाईँहरूले आफ्नो तयारी चाहिँ गरिरहनु होला अहिले छुट्टी छ अब केही अन्युअल छ भनेर चाहिँ केही नगरिकन नबस्नु होला किनभने यो समय अब तपाईँहरूले 2-3 महिना जस्तो समय पाउनुहुन्थ्यो पहिला अब त्यो समय चाहिँ पाउनु हुँदैन हस् धन्यवाद सर पक्कै पनि विद्यार्थीहरूलाई हजुरको यो भनाइबाट फाइदा मिल्यो होला त्यसै गरी अरुण सरलाई हामीले क्वेसनहरू पठाइसकेका छौँ उहाँको नेट अनस्टेबल भएका कारणले त्यही भएर त्यो क्वेसन्सका एन्सर्सहरू दिनलाई अरुण सरलाई अनुरोध गर्न चाहन्छु
हुनुहुन्छ सुन्यो अहिले हजुर सर सुन्यो मलाई चाहिँ दुईजना भाइहरूले चाहिँ क्वेसन पठाउनु भएको थियो एउटा अमन सिंह भाइले चाहिँ क्वेसन पठाउनु भएको थियो के 32 मार्क्स ल्याउनु नै सबैभन्दा ठुलो कुरो हो त 32 मार्क्स ल्याउनु मात्रै चाहिँ के भयो हाम्रो ल्याएपछि मात्रै अब कतिभन्दा बढी ल्याएपछि मात्रै म इन्जिनियर हुने हो त नत्र पनि म इन्जिनियर नहुने हो त भनेर सोध्नु भएको थियो एउटा होइन भनौँ न त्यसको आधारमा मात्रै हाम्रो मूल्याङ्कन हुने हो त भनेर सोध्नु भएको थियो पक्कै पनि हुँदैन म फेरि पनि एउटा राम्रो शब्द मलाई मन परेको शब्द हाम्रो सुरज भाइकोबाट चाहिँ म लिन्छु सापट लिन्छु फ्रन्टियर टेक्नोलोजी भन्ने शब्द प्रयोग गर्नुभएको थियो मलाई पनि एकदमै मनपर्ने शब्द हो त्यो अब के भइरहेको छ भने अहिले चाहिँ मैले यो कुरा अब अहिले भनौँ चाहिँ मलाई त्यति थाहा छैन तर मैले जानकारी आएसम्म चाहिँ कोर्स रिभाइज भइरहेको छ कुन चाहिँ इन्जिनियरिङ क्याम्पसको र लगभग अब फाइनल फेजमा पुगेको छ प्रत्येक लगभग 10 वर्षमा कुन कोर्स हाम्रो चेन्ज हुन्थ्यो हामी कहाँ चाहिँ त्यस्तो भनौँ न त्यो हिसाबको चाहिँ एउटा पोलिसी छ त्यो हिसाबले चाहिँ 76 सालमै हाम्रो रिभाइज हुनुपर्ने थियो वास्तवमा किनभने लास्ट हाम्रो 66 रिभाइज भएको थियो त्यसपछि चाहिँ 66 आएर चाहिँ रिभाइज के 76 आएर चाहिँ त्यो रिभाइज हुनुपर्थ्यो त्यो हुन नसक्दाखेरि चाहिँ अब फेरि चाहिँ के भएको छ भने अलिकति ढिलो हुने भयो तर विदिन 1 इयर्सभित्र चाहिँ नयाँ के आउँछ हाम्रो सिलेबस आउँछ नयाँ सिलेबस चाहिँ अब हाम्रो त्यही हामीले भने जस्तै ड्रोन सर्वेदेखि लिएर जानेका कुराहरू है अब सबै कुरा त मैले यहाँ सबै कुरा इम्पोर्ट त मैले पक्कै पनि गर्न सक्दिनँ ड्रोन सर्वे जस्तै अहिले हाम्रो इन्क्लुड भएको कुरादेखि लिएर अब के हुन्छ हाम्रो इन्टर्नका कुराहरू राखेर र प्रोजेक्ट पनि के भयो हाम्रो अझै दुईवटा फेजमै गराउने त्यसलाई पनि त्यो कुराहरू भए र अलिकति प्र्याक्टिकल चाहिँ बढी थप्ने जस्तै हाम्रो मैले पढाउने नि जेनेटिक्स स्ट्रक्चर आरसिसी र स्ट्रक्चरका अरू सब्जेक्टहरूमा चाहिँ अलिकति बढी के भयो हाम्रो प्र्याक्टिकल चाहिँ बढाउने नम्बर अफ प्र्याक्टिकल बढाउने जुन चाहिँ फेरि के होस् भने अलिकति बढी कोर्सका कन्टेन्टसँग रिलेटेड बढी हुन्छ त्यो चाहिँ के भयो हाम्रो बनाउने किसिमको चाहिँ कोर्स आउने भन्ने चाहिँ कुरो भएको छ र यो चाहिँ मैले पर्सनल्ली हाम्रो भरत मण्डल सर जो चाहिँ अहिले एसएनडी हुनुहुन्छ उहाँले चाहिँ पर्सनल्ली मसँग सेयर गर्नुभएको थियो यो बाहिर पनि खासै धेरै कुरा त भएको छैन यस विषयमा धेरैलाई जानकारी नभएको कुरा हो र विदिन 1 इयरभित्र चाहिँ कोर्स सेन्ड हुन्छ अब है नयाँ तरिकाले कोर्स सेन्ड हुन्छ र के भयो भने एउटा कतै मैले भिडियो हेरेको थिएँ र उसले के भनेको थियो भने चाहिँ कोही हाम्रो स्पिकरले चाहिँ होइन त स्पिकरले चाहिँ के भन्नुभएको थियो भने भोलिका दिनमा गएर चाहिँ जान्नु ठुलो कुरो हुँदैन जान्नुभन्दा पनि ठुलो कुरो के हुन्छ भने खोज्न सक्नु ठुलो कुरो हुन्छ कि एकदम त्यो भइरहँदा चाहिँ के भयो भने जानकारी लिनु पर्यो पास नगरिकन म इन्जिनियर बन्छु त भन्न सोध्न भएन पास त गर्नुपर्छ तर पास गर्ने क्राइटेरिया जुन छ नि हो त चाहिँ 32 मार्क्स ल्याउने जुन क्राइटेरिया छ 32 नभएर घटाउनु पर्ने हो कि हामीले बढी बनाइरहेको छौँ कि होइन त वा के हो होइन मिनिमम कति जान्नुपर्ने विद्यार्थीले हो त्यसको आधारमा चाहिँ वा भनौँ न पोखरा युनिभर्सिटी जस्तो धेरै इन्टर्नल बढी के भयो हाम्रो एक्सटर्नल गर्ने हो कि कसरी गर्न सकिन्छ एउटा इभाल्युसन प्याटर्न चाहिँ थोरै भए पनि चेन्ज गर्नुपर्छ किनकि 80-20 चाहिँ हाम्रो जुन इन्जिनियरिङ छ त्यसमा 80-20 चाहिँ खासै राम्रो चाहिँ होइन इन्जिनियरिङको लागि विशेष गरी चाहिँ है मैले जानेको चाहिँ त्यो हिसाबले चाहिँ कम्तीमा पनि 50-50 गर्न सकिन्छ कि भएन भने 60-40 कम्तीमा गरौँ होइन त्यसो चाहिँ हुनुपर्छ र अर्को कुरा चाहिँ अमन भाइले नै भने मैले 32 ल्याउने मात्रै होइन अरू ल्याएका पनि मेरा राम्रा साथीहरू छन् राम्रा विद्यार्थी भएका छन् मेरा होइन त्यो हिसाबले चाहिँ 32 ल्याउनु मात्रै वा 32 ल्याएर मात्रै त्योभन्दा धेरै नम्बर ल्याउनु मात्रै राम्रो विद्यार्थी होइन कि थोरै नम्बर ल्याए पनि के भयो हाम्रो उसको एटिच्युड उसको क्वेसन सोधाइले धेरै कुरा थाहा हुन्छ मैले अब यहाँ नाम किन भनिरहनु सगरमाथा इन्जिनियरिङ कलेजमै पनि अमन भाइ सगरमाथा इन्जिनियरिङ कलेजको जस्तो लाग्छ मलाई सगरमाथा इन्जिनियरिङ कलेजकै विद्यार्थीहरू पनि धेरैजना छन् उच्च इन्जिनियरिङ क्याम्पसमा मैले चाहिँ धेरै विद्यार्थी यस्तो भेटेको छु जसले चाहिँ के गर्ने कहिले पनि 70-72% नल्याउने त्यो 70-72% त राम्रो भयो त्यो पनि भन्न खोजेँ अब अरूसँग कम्पेयर गर्दाखेरि तर के भने हाम्रो भोलि गएर चाहिँ मार्केटमा गएर चाहिँ धेरै प्रगति गर्ने होइन त अब हाम्रो सुरज सर चाहिँ सायद टपरै होला मलाई ठ्याक्कै थाहा होइन तर उहाँले यस्तै राम्रो गरे पनि भयो भोलि गएर होइन त वा हामीलाई नै पछ्याए पनि हुन्छ होइन त कतिपय अवस्थामा हामीले पनि केही कुराहरू गरिरहेका छौँ होइन त्यसो हो भन्न खोजेको चाहिँ भोलिको दिनमा गएर चाहिँ नम्बरले मात्रै महत्त्व गर्दैन एकदम ढुक्क भयो हुन्छ कसैले पनि कसैको सर्टिफिकेट हेरेर चाहिँ कसैलाई जागिर पनि दिएको छैन खासै धेरै र खासै के पनि भएको छैन भने त्यही हेरेर चाहिँ कसैले कसैलाई काम दिने गरेर पनि चाहिँ होइन त्यो 32 मात्रै ल्याउनु ठुलो कुरो होइन तर पास हुने एउटा मिनिमम क्राइटेरिया राखौँ र त्यो पास चाहिँ भयो होइन किनभने भोलि इभाल्युसन त के आधारमा गर्ने त त्यतिकै सबैलाई भर्ना गर्ने त्यतिकै सर्टिफिकेट त दिनु मिल्दैन त्यो भइसकेपछि एउटा मिनिमम क्राइटेरिया बनाऊ तर मिनिमम क्राइटेरिया चाहिँ के गरौँ भने अलिकति बढी हाम्रो चाहिँ इफेक्टिभ क्राइटेरिया बनाऊ कि यो पहिलेदेखि चाहिँ हाम्रो 40% ल्याए पास हुने भन्ने चाहिँ नगरौँ त्यसै अनुसार के गर्नु पऱ्यो हाम्रो क्राइटेरिया बनाउनु पऱ्यो
अर्को एउटा क्वेशन चाहिँ हाम्रो असीम लोहनी भाइले सोधेको थिए, अघि पढाइमा त तपाईँलाई के गाह्रो भएको छ भन्नुभयो। हाम्रो असीम लोहनी भाइ चाहिँ इन्जिनियरिङ कलेजको भाइ हुनुपर्छ जहाँसम्म मलाई लाग्छ, लाग्छ होइन हो नि है पक्का हो नराम्रो मान्दा। के भयो भने मैले चाहिँ बेसिकली चाहिँ गुगल म्युट युज गरिदिएको छु, गुगल म्युट चाहिँ किनभने त्यसले चाहिँ थोरै ब्यान्डविड दिन्छ, त्यसबाहेक धेरै अप्सन्सहरू छन्। टिम यदि हाम्रो चाहिँ ब्यान्डविड राम्रो हुने हो, हाम्रो इन्टरनेट चाहिँ एकदमै स्मुथ छ, अनस्टेबल हुँदैन भने एकदम बेस्ट भनेको टिम हो नराम्री भन्नुपर्दा। त्यसको लागि चाहिँ यदि कलेजले र युनिभर्सिटी चाहिँ यदि हामी खेलेको छ त्यो भनौँ रजिस्टर गरेको छ त्यसको लागि चाहिँ आफ्नो जुन के भनौँ न त्यो सर्टेन उसले चाहिँ त्यहाँबाट रजिस्टर गर्नुपर्छ दिनुपर्छ भनौँ न त्यो मलाई शब्द ठ्याक्क आएन। त्यो गरेको छ भने मिट चाहिँ के अरे हाम्रो टिम चाहिँ एकदमै राम्रो छ, धेरै इन्टरेक्टिभ छ, धेरै कुराहरू छन् त्यसमा। तर गुगल मिटमा चाहिँ थोरै कुराहरू भयो भने त्यसले ब्यान्ड चाहिँ एकदमै थोरै लिन्छ, त्यो चाहिँ काम युज गर्न सकेको छ। म पर्सनली चाहिँ तिनवटा मेथड युज गरिरहेको छु अहिले चाहिँ, मैले आफूले चाहिँ पुरानो नोट जुन छ नोट ह्यान्ड रिटन नोट र अर्को चाहिँ स्लाइड र अर्को चाहिँ सुन्दाखेरि चाहिँ केटाकेटी जस्तो सुन्न सक्न सकिन्छ तर मलाई धेरै सजिलो लाग्यो। पिएनटी युज गर्दा एकदमै सजिलो हुन्छ है, टिचरहरूलाई अब पढिराखेको विद्यार्थीले टिचरलाई सल्लाह दिँदा पनि भयो, यहाँ कोही टिचरहरू हुन्छ भने उहाँले पनि यसरी ट्राई गर्नुहोस्। पेन चाहिँ तपाईँको ड्रइङहरू बनाएर सिकाउनलाई चाहिँ एकदमै इफेक्टिभ छ मैले चाहिँ देखेको है, सजिलो हुँदो रहेछ, एकदमै चाँडै हुँदो रहेछ। मलाई लगभग लगभग त्यो हाम्रो एप्लाई मेकानिक्सको गाह्रो गाह्रो क्वेसनहरूको चाहिँ क्वेसन तुरन्तै बनाउनु पर्छ, त्यही पढाउँदै बनाउँदै कहिलेकाहीँ चाहिँ अब अल्छी गरिन्छ भ्याइँदैन, तुरन्त क्लास लिनुपर्ने अवस्थामा चाहिँ अब विद्यार्थीले केही सोधिहाल्यो भने ल है यस्तो खालको क्वेसन आउनु सक्छ भनेर चित्र बनाउँदा राम्रै खालको चित्र बनाउनु पनि मलाई पाँच मिनट छ मिनट बढी लाग्दैन कि, फोर्सका थिए एकदमै गन्जागोल भएका मोमेन्ट र फोर्सहरू सबै भएका कपडाहरू राखेका क्वेसनहरू बनाउनु पनि त्यो भएको हुनाले ती कुराहरू युज गरेर चाहिँ मैले पढिराखेको छु। र बिच बिचमा इन्टरेक्ट चाहिँ एकदमै धेरै गर्नुपर्छ किनभने विद्यार्थीहरूमा चाहिँ सबभन्दा समस्या के छ भने नगर्ने नपढ्नेलाई केही पनि गर्न सकिँदैन हो, त्यस्तैको लागि हो अमन भाइ 32 राखेको हो, नत्र भने चाहिँ के हुन्थ्यो भने हाम्रो के भयो बेला बेलामा चाहिँ म चाहिँ विद्यार्थीहरूलाई ल है माइक अन गर वा भिडियो अन गर ल देखाउ तिमीले के गरिरहेको छ पढिरहेको छ सोध्छु, इन्टरेक्ट गरिरहेको छु। गाह्रो चाहिँ पक्कै छ, सजिलो छैन किनभने नयाँ तरिका हो पहिलाभन्दा चाहिँ, र म पर्सनली चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो चाहिँ भएको छ होइन, तैपनि यी कुराहरू युज गर्दा चाहिँ मलाई चाहिँ सजिलै भइरहेको छ अहिले चाहिँ। यही नै हो मलाई सोधियो क्वेसन, दुइटा क्वेसन थियो, अरू केही भए चाहिँ मलाई फरवर्ड गर्दा हुन्छ है त सोद्धा हुन्छ। धेरै धेरै धन्यवाद फेरि पनि। धन्यवाद सर हजुरको एन्सरको लागि। त्यसै गरी म सुषमालाई अरू क्वेसनहरू राख्दिन अनुरोध गर्दछु। अब पार्टिसिपेन्ट्सहरूको क्वेसन अनुसार मेरो क्वेसन अब खेम सरको लागि छ, खेम राज रेग्मी सरको लागि। सर हजुर सुनिरहनु भएको छ? खेमराज रेग्मी सर हजुर सुनिरहनु भएको छ? हजुर सुनिरहेको छु। हजुरलाई पार्टिसिपेन्ट्सबाट आएको क्वेसन यस प्रकार छ, अनलाइन क्लासहरू भइरहेको छ अहिले, तर पहिला फिजिकली क्लास हुँदाखेरि चाहिँ इन्टरनल इक्जामहरू हुने गर्थ्यो र त्यसबाट नै इन्टरनल इभ्यालुएसन हुन्थ्यो, अब यो अनलाइन क्लास भइरहेको बेलामा चाहिँ इन्टरनल इभ्यालुएसन कसरी हुनेछ? अब यो अनलाइन क्लास हुँदा चाहिँ हामीले इन्टरनल इभ्यालुएसन अब त्यही क्लासमै अब त्यही कोर्सको कुरा सोधेर गरे पनि भयो भन, अब फाइनल इयर स्टुडेन्टको बेसिसमा चाहिँ हामीले अब के कामहरू दिने क्या उनीहरूलाई, जस्तै उनीहरूलाई पछि पनि होस् होइन, त्यो कामहरू बाहिरको काम अलिकति सिकाइदिने र त्यो गरेको अनुसार कोर्ससँग रिलेटेड कामहरू है फेरि त्यो गरेर त्यो अनुसार मार्किङ गर्न पनि सक्छौँ, अब टिचर वाइज हुन पनि सक्छ है त्यो, र यदि त्यो गर्न सकिएन भने अब त्यो क्लासको बिचबिच इन्टरेक्सन लिने र कतिको उसले इन्ट्रेस्ट दिएर पढिरहेको छ त्यो अनुसार अलिकति मार्किङ चाहिँ हामी गर्न सक्छौँ। अब अरू प्रश्न सोध्नलाई म पल्लवीलाई बोलाउँछु। धन्यवाद सुषमा। अब अर्को प्रश्न रहेको छ हाम्रो शिशराज काफ्ले सरको लागि। सर अहिलेको सिचुएसन हेर्दाखेरि अनलाइन क्लास गरिराख्दाखेरि स्टुडेन्टहरूले के प्रब्लम आइरहेको छ त उनीहरूले कसरी लिइरहेको छ त क्लासलाई होइन, हजुरहरूलाई कतिको सहज भइरहेछ क्लास लिनेलाई, स्टुडेन्ट्सहरूले हजुरसँग इन्टरेक्सन कतिको गरिरहेछन् र उनीहरूको इन्टरनेट प्रब्लम कतिको छ अहिले स्टुडेन्ट्सहरूसँग? एकदमै राम्रो र एकदम भनौँ न एकदम सेन्सिटिभ क्वेसन है, अहिले चाहिँ नेपालमा चाहिँ
हामी चाहिँ बाहिर बाहिरको अरू देशहरू भन्दा चाहिँ यो इन्टरनेट फेसिलिटिजहरूमादेखि लिएर जुन इन्टरनेटको ब्यान्ड छ त्यसमा अलिकति हामी ल्यागिङ नै छौँ है. अर्को कुरा चाहिँ यसमा समस्याहरू के कुराहरूमा छ भन्दा अघि अरुण पौडेल सरले सबै कुरा धेरै कुराहरू मेन्सन गरिसक्नु भएको छ है. जस्तै स्ट्रक्चर रिलेटेड अथवा डायग्रामहरू बनाउनु पऱ्यो भने हामीसँग चाहिँ धेरै केसेसमा चाहिँ के छैन भन्दा डिजिटल बोर्डहरूदेखि लिएर त्यो डिजिटल पेनहरू छैन है. अब जस्तै अब जस्तै के इक्जाम्पल दिउँ भन्दा जस्तै अब मैले चाहिँ हिमालयमा अथवा अरू कुनै कलेजमा चाहिँ क्लासहरू लिँदाखेरि चाहिँ सुरुमा चाहिँ के गाह्रो हुँदो रहेछ भन्दा जस्तै अहिलेको जुन फोर्थ इयरलाई मैले पढाइरहेको छु त्यो फोर्थ इयरको चाहिँ मेरोलाई भनेको त फ्रेस स्टुडेन्टहरू र उनीहरूको लागि म भनेको फ्रेस टिचर भयो भन्नुको मिनिङ स्टुडेन्टको पक्षबाट कोही कोहीले चाहिँ अलिकति फटाइ गर्दो रहेछन् कि. कस्तो फटाइ भनेदेखि अलिकति म्युट गरिदिने अलिकति यो भिजुअल्सहरू भिडियोहरू डिस्टर्बिङ गरिदिने त्यो भइरहेको छ. अब जस्तै यो जुन अनलाइन क्लास भन्ने एउटा नयाँ सिस्टममा गयो त्यो नयाँ सिस्टम भनेको त हामीलाई त एउटा रहर होइन कि एउटा बाध्यता जस्तो पनि भइसक्यो कि. किन भन्दा हामी अझै छ सात महिना चाहिँ अब के गर्ने कसरी अगाडि बढ्ने भनेर चाहिँ हामी चाहिँ पुरेर त बस्न सक्दैनौँ. यसलाई चाहिँ पहिले यो कोरोनाको केसहरू चाहिँ सकिन्छ भनेर हामी प्रिडिटर्माइन गरिसक्नुपर्ने अवस्था चाहिँ गर्न सक्ने अवस्था चाहिँ छैन. त्यही भएर अहिले क्लासमा पढाउँदाखेरि चाहिँ समस्या चाहिँ मेन प्रब्लम के छ भन्दा एउटा इन्टरनेट फेसिलिटिजको छ है. अब जुन हामी चाहिँ अघि अरुण सरले नि भनिसक्नुभयो यो जुम गुगल मिटहरू युज गर्दाखेरि त्यसले चाहिँ अलिकति डाटा कन्ज्युम गर्ने थोरै कन्ज्युम गर्ने र त्यही कुरा चाहिँ हामी माइक्रोसफ्ट टिममा आइसक्यो भने चाहिँ के हुन्छ भन्दा अलिकति धेरै डाटा कन्ज्युम गर्ने. त्यही भएर चाहिँ हामी पढाउने टिचर र जुन स्टुडेन्टहरू हुन्छन् उनीहरूको दुइटैको इन्टरनेट फेसिलिटिजहरू एकदम स्ट्रङ नभयो भने हामीले जुन स्लाइडहरू देखाइरहेको हुन्छौँ जुन फिगरहरू देखाइरहेको हुन्छौँ त्यो हाम्रो स्क्रिनमा डेस्कटपमा चाहिँ एपियर चाहिँ हुन्छ है. तर स्टुडेन्टहरूकोमा चाहिँ अलिकति ढिला हुँदो रहेछ कि. त्यो ढिला भइसक्यो भने के हुन्छ भन्दा अब म आफ्नै केसमा कुरा गर्छु. मैले एउटा टपिक पढाएर म अर्को टपिक 1.1 भएर 1.2 गइसके पछाडि एउटा स्टुडेन्ट एउटा भाइले के सोध्नुभयो भन्दा सर मैले तपाईँको 1.1 स्लाइडै देखिनँ भन्नुभयो कि. अब मैले टु दि ब्याक फेरि 1.1 जानु पऱ्यो. 1.1 जाँदाखेरि फेरि स्लाइड ल्याक भयो कि. अहिलेको मेन समस्या भनेको नि के छ भन्दा इन्टरनेट फेसिलिटिजको छ. र अहिले चाहिँ अघि एउटा च्याट बक्समा एउटा भाइले क्वेसन राख्नु भएको थियो जस्तै हाम्रो यो जुन अनलाइन क्लास भन्ने छ त्यो अनलाइन क्लास भनेको त अलिकति सुगम एरिया अर्बन एरिया जहाँ चाहिँ इन्टरनेटको फेसिलिटिजहरू है यो इन्टरनेटको पहुँचहरू चाहिँ राम्रोसँग भएको ठाउँमा पोसिबल छ. तर हामी गाउँहरू बस्ने जस्तै जुम्ला हुम्ला कालीकोट इन द सेन्स फेरि त्यो प्लेसेसहरूलाई गाउँ भन्न खोजेर चाहिँ होइन है त्यसरी चाहिँ नबुझ्ने. जस्तै अलिकति रिमोट एरियामा भ्यालीभन्दा बाहिर जहाँ चाहिँ इलेक्ट्रिसिटी कट अफ हुने चान्सेसहरू हाई हुन्छ इन्टरनेट फेसिलिटिजहरू राम्रोसँग आउँदैन. इभन भनौँ न हामी चाहिँ वाइफाई नै कनेक्सन पनि नहुने ठाउँमा चाहिँ हामी चाहिँ कसरी क्लास एटेन्ड गर्ने. किन भन्दा हाम्रो लागि त हामी जतिजना एउटा क्लासमा 48 स्टुडेन्ट छन् भने हाम्रो लागि त सबै समान हुन् इक्वल हुन् सबैलाई हामीले चाहिँ इक्वल नलेज दिने हाम्रो कर्तव्य हो. उनीहरूले जुन त्यो नलेज गेन गर्न उनीहरूको चाहिँ के हो अधिकारको कुरा हो. त्यस्तो केसमा चाहिँ युनिभर्सिटीले नै युनिभर्सिटीले चाहिँ एउटा मापदण्ड एउटा गाइडलाइन्स के दिएको छ भन्दा कलेज यदि त्यस्तो विद्यार्थीलाई त्यस्तो समस्या छ भने विद्यार्थीले चाहिँ कलेज एडमिनिस्ट्रेसन अथवा कलेजसँग चाहिँ कुरा गरेर उनीहरूलाई चाहिँ एनसेल अथवा एनटिसिटीबाट चाहिँ कति अमाउन्ट अफ डाटा हुन्छ त्यो चाहिँ लिमिटेड अमाउन्ट अफ डाटा चाहिँ प्रोभाइड गरिदिने भन्ने चाहिँ प्रोभिजन छ. सर डाटाकै कुरा गर्दाखेरि पनि अहिले स्टुडेन्ट्सहरूबाट कम्प्लेन के आइरहेछ भने डाटाले पुगिरहेको छैन भन्नुको मतलब उनीहरूले डाटाको लागि किन्ने पनि परिरहेछ. एमएस टिम्स पनि चलिरहेको छैन डाटाले अनि आफूले आफ्नै खर्चबाट डाटा पनि चलाउने हामी फी पनि तिर्ने भन्ने जस्तो पनि कुरा गरिरहेछन्. त्यो विद्यार्थीको पक्षबाट कुरा उठ्नु स्वाभाविक नै हो. किन भन्दा उनीहरूलाई जति डाटा दिएको छन् त्यति डाटाले नपुग्न सक्छ अथवा अपुग भएको पनि होला है. उनीहरूले एडिसनल डाटा हाल्दाखेरि पनि माइक्रोसफ्ट टिम यो जुन हामी यो भर्चुअल मोडहरूमा गइसक्यो त्यो भर्चुअल एप्लिकेसनहरू नचल्न सक्छ. यो सबै कुरा भनेको चाहिँ एउटा कलेज एउटा इन्डिभिजुअल कलेजले भन्दा पनि विश्वविद्यालय नै निर्णय गर्ने कुरामा भयो कि. चाहिँ विश्वविद्यालयले अब जति लोकेट गर्छ एलोकेट गर्छ त्यही अनुसार नै कलेजले प्रोभाइड गरिदिने त हो नि. भन्नुको पनि यो सबै कुराको चाहिँ मेन केन्द्रबिन्दु भनेको कता रहेछ विश्वविद्यालय रहेछ कि. यसै विषयमा अरुण पौडेल सरको के धारणा रहेको जस्तो लाग्यो हजुरले भनिदिनुहोस् न यहाँ. अरुण पौडेल सर हजुरको यसै विषयमा केही धारणा छ भने यहाँ राखिदिनुहोस् न. होइन होइन मैले त्यहाँ च्याट बक्समा लेखेर पठाएको छु
शिक्षा प्याकले पनि पुगिरहेको छैन होइन हजुर आइसँग पनि संलग्न हुन्छ त्यही भएर अब त्यही भएर हजुरलाई यो क्वेसन अलिक प्रष्ट पारिदिनुहुन्छ कि जस्तो लाग्यो यही डाटा प्याकले स्टुडेन्ट्सहरूलाई सहज भइरहेको छैन यही डाटा प्याकले भन्ने पनि क्वेसनहरू स्टुडेन्ट्सबाट आइरहेछ अहिले अनि त्यही डाटा प्याकले पुगिरहेको त छैन त्यही माथि हामीले नै पे गर्ने डाटा प्याक अनि कलेज फी पनि हामीले नै पे गर्ने भन्ने कुरा पनि आइरहेछ अब यो विषयमा चाहिँ कस्तो हो भने यो चाहिँ अब कसले भार लिने भन्ने चाहिँ एकदमै ठुलो समस्या नै हुन्छ त्यो चाहिँ किनभने कलेजले वा युनिभर्सिटीले यो लिन चाहिँ साह्रै ठुलो भार हुन्छ युनिभर्सिटीलाई मैले फेरि म युनिभर्सिटीमा जागिर खाने भएर चाहिँ मैले उनीहरूको पछि लिएर बोलेको होइन त्यो ठुलो आर्थिक भार हो त्यो चाहिँ विशेष गरी चाहिँ किन पनि अहिलेको अवस्थामा भने अहिले अहिले मैले भने जस्तै धेरै कुराहरू कटौती भइरहेको छ शिक्षाको बजेटदेखि लिएर किनभने अहिले हाम्रो लागि मेन भनेको कोभिड भयो कोभिड चाहिँ सबैजना मुख्य हो सबै बजेट जति चाहिँ के भयो हाम्रो अब अधिकांश बजेट चाहिँ हाम्रो कोभिडसँग रिलेटेड हुने भए त्यतातिर चाहिँ के भयो हाम्रो डेडिकेटेड हुने भए भएका हामीले सम्झौता गरिसकेका कामहरू पनि अब मैले पर्सनली आफूले विचार गर्दाखेरि चाहिँ हाम्रो शेष भाइले पनि त्यो कुरा जोडे जस्तो लाग्छ के भयो हाम्रो भइसकेका हाम्रो खेमा सरले पनि जोड्नु भएको थियो पहिले हाम्रो सम्झौता भइसकेका कतिपय कामहरू पनि के भएको छ भने त्यो सुरुमा इनिसियल कस्ट चाहिँ हामीलाई प्रोभाइड गरियो तर त्यसपछि चाहिँ अब पैसै छैन भन्ने अवस्था आएर त्यो कामै के भने फ्रिज हुने अवस्था आएको छ कि बजार त्यसरी कटौती भइरहेको छ त्यो अवस्थामा युनिभर्सिटी चाहिँ हुन चाहिँ युनिभर्सिटीले चाहिँ के गर्न सक्छ भने भएका पैसा भनौँ जति छ लगानी चाहिँ के भयो हाम्रो अब यो चाहिँ हाम्रो प्रायोरिटी हो भनेर त्यस्तै कोभिडलाई भने जस्तै युनिभर्सिटीले चाहिँ के भयो हाम्रो अनलाइन क्लासलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ गर्न सक्छ त्योभन्दा पनि अझ यसमा चाहिँ बढी ठुलो रोल चाहिँ यदि युनिभर्सिटी गर्न कोर्डिनेट गर्न सक्यो भने चाहिँ सायद नेपाल टेलिकमले नै गर्न सक्छ र अर्को ई शिक्षा प्याक जुन छ हो त्यो चाहिँ सबैको लागि चाहिँ एकैनास छैन कुनै कुनै कलेजहरूले चाहिँ के भयो हाम्रो आफैले चाहिँ आफ्नो के भयो हाम्रो सर्भर चाहिँ जेनेरेट गरेर चाहिँ पनि काम गरिरहेको छ त्यो गर्न सक्यो भने एकदमै राम्रो हुन्छ जस्तै पुज्य क्याम्पसमा आफ्नो सर्भर छ तर उसले चाहिँ त्यसलाई युज गर्न सकेको छैन कि इन्डिभिजुअल कलेज वा युनिभर्सिटीले त्यस्तो गर्न सकेको खण्डमा त्यहाँबाट पनि के गर्न सकिन्छ भने त्यसलाई युज गरेर चाहिँ अब त्यो फेरि बाहिरबाट स्टुडेन्टलाई कतिको युजफुल हुन्छ मलाई थाहा भएन तर के भयो हाम्रो त्यो हिसाबले पनि अब जाने कि भन्ने हिसाबमा चाहिँ कुरो भइरहेको छ पुज्य क्याम्पसमै पनि र ई शिक्षा प्याक जुन छ त्यो 350 रुपियाँ तिर्दाखेरि चाहिँ 24 GB आउँदो रहेछ 350 रुपियाँ मजाको होइन मलाई पनि थाहा छ ठुलो पैसा हो त्यो होइन सधैँ 350 रुपियाँ कति तिर्नु फेरि होइन त्यो भयो भने बरु कलेजले चाहिँ के गर्न सक्छ भने अहिले चाहिँ अलिकति बरु फिस चाहिँ थोरै लिने 350 रुपियाँ बरु कम लिने र 350 रुपियाँ 24 GB पुगेन भने दुईचोटि लिँदा त पक्कै पनि पुग्छ है 48 GB लिँदाखेरि चाहिँ सायद अनलाइन क्लास लिँदा पुग्छ होला त्यो भने बरु 700 रुपियाँ कटौती गर्ने हो कि होइन कलेजहरूले चाहिँ त्यतातिर बरु ध्यान दिएर चाहिँ त्यो गर्दा हुन्छ त्यो एउटा गर्न सकिने सम्भावना भयो फिस चाहिँ बरु घटाइदिने थोरै लिने होइन त्यसरी गर्ने अरू तरिकाबाट चाहिँ कलेज सञ्चालन गर्ने चाहिँ व्यवस्था गर्नु पऱ्यो किनभने अहिले अरू एडमिनिस्ट्रेटिभ खर्चहरू चाहिँ घटेको छ फेरि कलेजको जतिसुकै भने पनि किनभने मान्छेहरू नआइरहँदाखेरि त्यहाँ हुने अरू खर्चहरू चाहिँ घटेको छ टिचरको खर्च चाहिँ घटेन टिचरलाई दिने तलब दिनेदेखि लिएर यी कुराहरू घटेनन् तर एडमिनिस्ट्रेटिभ केही खर्चहरू चाहिँ घटेका छन् ती कुराहरूलाई चाहिँ के भयो हाम्रो त्यतातिर चाहिँ त्यसरी चाहिँ भनौँ न साम्य पार्न सक्यो भने मिलाउन सक्यो भने त्यो एउटा अप्सन हुनसक्छ र यी शिक्षा प्याक जुन छ हो त्यसले चाहिँ मैले पर्सनली चाहिँ देख्दाखेरि चाहिँ हाम्रा विद्यार्थीहरूले चाहिँ जुन फिडब्याक आएको छ उहाँहरूले चाहिँ पुगेको छ भन्ने कुरा आएको छ र यी शिक्षा प्याक चाहिँ फेरि अहिलेलाई चाहिँ हामीले जुन 350 रुपियाँमा त्यो 24 GB भने मैले त्यो चाहिँ सबैको लागि छ जस्तो मलाई लाग्दैन त्यो चाहिँ अब के छ भने अझै आउने बाँकी छ सबैको लागि आउनु बाँकी छ टिचरहरूको लागि चाहिँ मोबाइल नम्बरहरू दिएर चाहिँ स्पेसल टिचरहरूलाई मात्रै प्रोभाइड गरिराखेको छ जस्तै हामीले चाहिँ अहिले पाउँछौँ कुल्चो क्याम्पसमा चाहिँ त्यो कोर्डिनेट गरेर भएको छ त्यस्तै अरू कलेजले अरू युनिभर्सिटीले चाहिँ त्यसरी कोर्डिनेट गरेर गर्न सक्ने भयो त्यो विषयमा चाहिँ धन्यवाद सर अबको अरू क्वेसनको लागि म सुषमालाई अनुरोध गर्छु अबको पार्टिसिपेन्ट्सहरूबाट आएको प्रश्न हाम्रो विकास सर श्रेष्ठ सरको लागि छ विकास श्रेष्ठ सर हजुर हुनुहुन्छ हजुर सर अहिले अहिलेको विषय अहिलेको सिचुएसनमा हाम्रो रेगुलर स्टुडेन्ट्सहरूको लागि कुरा धेरै उठेको छ र यो मेन प्रायोरिटी पनि हो हुन चाहिँ तर हजारौँ विद्यार्थीहरूको त ब्याक पनि रहेको हुँदा ब्याक भएको विद्यार्थीहरूको लागि चाहिँ कस्तो प्रोभिजनहरू राखेको छ त अहिले अब यो अस्ति एउटा हाम्रो वेबिनार पनि भएको थियो यो एडभान्स कलेजले आयोजना गरेको दुई हप्तै भयो होला अनि त्यो वेबिनारमा चाहिँ अनि हाम्रो सहायक दिन सरहरू सुशील बहादुर बज्राचार्य सर अनि चिन्तामणि सरहरूलाई पनि हामीले
इन्भाइट गरेका थियौँ। अनि त्यसमा अब उहाँहरूले पहिला अब अहिले प्राथमिकता राखिराख्नु भएको छ सुरुमा यही नै जुन यो सेमेस्टरको अनलाइन क्लास नै अब मङ्सिरको तेस्रो हप्तासम्म सघाउने भन्ने योजना छ उहाँहरूको। अनि त्यसपछि अनि बिचमा निकै ग्याप गरेर अनि अब सकभर अब जुन फिजिकल इक्जामिनेसनहरू सिस्टममै जाने पहिलाको जुन कन्भेन्सनल इक्जामिनेसन सिस्टममै जाने अब त्यो केही सहज भयो र त्यो बेलासम्म चाहिँ अब यो अलिकति केही कोरोनाको अब यो जुन सङ्क्रमण छ त्यो सङ्ख्या अलिक घट्दै गयो भने उहाँहरूले चाहिँ अब इक्जाम नै हामी कन्डक्ट जुन अर्थ सेमेस्टरको इक्जाम अनि अर्थ सेमेस्टरको इक्जाम कन्डक्ट गरिसकेपछि अनि बिचमा अनि उहाँले 3-4 हप्ताको ग्याप राखेर अनि फेरि यो जुन अहिलेको अनलाइन मतलब हाम्रो पठन पाठन छ अनि यो इभेन्ट सेमेस्टरको इक्जाम चाहिँ अनि बिचमा ग्याप राखिसकेपछि अनि यो इभेन्ट सेमेस्टरको इक्जाम पनि अनि दिने भनेर उहाँहरूले चाहिँ एउटा प्रपोज राख्नुभएको छ होइन। अनि त्यही सिलसिलामा अनि यही ब्याक पेपर इक्जामिनेसनहरूको कुराहरू पनि आएको थियो अनि त्यसमा चाहिँ अब दुइटै इक्जामिनेसनहरू कन्डक्ट भइसकेपछि अनि त्यसलाई पनि मतलब चाहिँ अब तुरुन्तै केही मतलब चाहिँ हप्ता दिनको नोटिसमा अनि पहिलाको ब्याक पेपर इक्जामिनेसनहरू पनि मतलब चाहिँ गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ जानुभएको छ। तर अब त्यसको मोडालिटी चाहिँ अब यो सबै अनलाइन यदि इक्जामिनेसनमा जानु पर्यो भने सायद अब त्यो सबै नै फिजिकल मतलब चाहिँ इक्जामिनेसनहरू पोसिबल भएन भने अब यो दुईवटा सेमेस्टरको पहिला उहाँहरूको मतलब चाहिँ इक्जामिनेसन मतलब चाहिँ कन्डक्ट गर्ने कुराहरू मैले बुझेँ होइन। अनि त्यसपछि अब ब्याकलाई अलिकति पछि राखेर अब त्यससम्म मतलब चाहिँ अब केही सहज भइसकेपछि अनि फिजिकल्ली नै मतलब चाहिँ अब इक्जामिनेसनहरू लिने त्यो सङ्ख्या पनि अलिक कमै होला ब्याक पेपर इक्जामिनेसनको जुन रेगुलरको मतलब चाहिँ अब स्टुडेन्टहरूको तुलनामा भन्ने कुराहरू चाहिँ मैले बुझेको छु। अब त्यसको अब यो अलि नमिल्दो रहेछ क्या क्यालेन्डरमा चाहिँ अब अलिकति उहाँहरूले चाहिँ बनाउनु पनि अलि नमिल्ने किसिमको चाहिँ असहज परिस्थिति किनभने अहिलेको यो सिचुएसन पनि अब 81 अब हामी अब निषेधाज्ञामा छौँ अब यो 24 गतेसम्म छ अब त्यो 24 गते बेला पनि फेरि भर लाग्यो भन्ने एउटा अनुमान छ होइन। त्यसै हिसाबले फेरि 31 मार्चसम्म पनि पुर्याउन सक्छ। अब यो मतलब चाहिँ अब यो स्वास्थ्यको प्रत्यक्ष सरोकार विषय भएको हुनाले अब आइओईले पनि मतलब चाहिँ यसलाई अहिले नै एउटा क्यालेन्डर वाइज किनभने अब केही अब महिना त हाम्रो पक्कै लस भइसकेको छ होइन अब त्यसमा चाहिँ सकभर त्यसलाई कसरी कम्पेन्सेट गर्ने त उहाँहरूले चाहिँ अब जुन अहिले फाइनल इयरमा जाने अहिले अब जुन इलेभेन सेमेस्टरको पहिला मतलब चाहिँ फाइनल इयरको मतलब चाहिँ सकिसकेपछि अब जुन अब फर्स्ट इयर सेकेन्ड थर्ड इयरको लागि चाहिँ अनि पछि बिस्तारै त्यसलाई चाहिँ अलिक कम्पेन्सेट गर्दै गर्दै लगेर चाहिँ अनि जुन लसलाई चाहिँ मिनिमाइज गर्दै लाने भन्ने कुराहरू छ। तर अहिले यो ब्याक पेपरको चाहिँ अब अलि उहाँहरूले पनि अलिकति मतलब चाहिँ अहिले नै मतलब चाहिँ यो प्रोग्राममा राखिहालिसकेको छैन। अब यसको चाहिँ मेरो विचारमा अब केही परिस्थितिलाई अध्ययन गर्दै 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 फेरि केही अब एक दुई हप्ता पछि अनि उहाँहरूले रिभाइजहरू गर्नु होला। अब यो पहिला अहिलेको मतलब आयोगको चाहिँ अब उद्देश्य चाहिँ यो तेस्रो हप्तासम्म मङ्सिरको तेस्रो हप्तासम्म चाहिँ यो अनलाइन पठन पाठन सबै सघाउने भन्ने योजना छ। अनि अर्को म पनि भनिहाल्नु अब त्यसमा अहिले खालि थ्योरी मात्रै हो होइन यहाँ मैले अलिक क्वेसन पनि यो च्याट बक्समा मैले हेरेँ अब त्यसमा चाहिँ क्वेसनहरू पनि आएको थियो अनि मैले अलिकति लेख्नु पनि लेखेँ त्यसमा अनि के क्वेसन आइरहेको छ भने अब हो हामीले थ्योरिटिकल नलेजहरू त लियौँ थ्योरीहरू मतलब चाहिँ बुझ्यौँ कति अब यो अनलाइनहरूमा अब आवेली पनि बढिराख्नु पर्ने हुन्छ होइन अब यी लाइब्रेरीहरू यी शिक्षाहरू डिस्टेन्स लर्निङै कुराहरू हो यो अब टिचरहरूसँग अब मतलब चाहिँ अब रेकर्डेड मतलब चाहिँ आफ्नो लेक्चर नोटहरू पनि भइहाल्छ होइन अब त्यो सबै मतलब चाहिँ यो टिचिङ मटेरियलहरू पनि प्रोभाइड हुन्छ नि किनभने अब यसले रेकर्डिङ गर्ने सुविधा पनि दिएको छ अब कतिले अब डिजिटल बोर्डहरू युज गर्ला कतिले नगर्ला कति कलेजहरूले गर्न सक्ला नसक्ला होइन बिस्तारै मिल्दै पनि जान्छ। तर अब यो चाहिँ खालि थ्योरी मात्र भएको हुनाले अहिले हाम्रो थ्योरीमा त सघाउने भन्ने उहाँहरूको पनि त्यही नै योजना छ। अब यसलाई चाहिँ प्र्याक्टिकल के गर्ने त भन्ने कुराहरू बक्समा पनि यो क्वेसन आएको थियो। अब हामी थ्योरी नलेज मात्र लिएर बस्ने अब इन्जिनियरिङ भनेको त अब प्र्याक्टिकल र मतलब चाहिँ अब त्यसलाई एप्लाई गर्ने हो होइन नलेजलाई एप्लाई गर्ने हो। अब त्यसको लागि चाहिँ अब केही सब्जेक्टहरूमा चाहिँ अब सिमुलेसन मतलब चाहिँ अब ल्याबहरू होइन भर्चुअल ल्याबहरू मतलब चाहिँ अब हामीले चाहिँ खडा गरेर त्यसलाई गर्न सकिन्छ कि भन्ने कुराहरू हुन्छ। अब कोही कोही अब जस्तै सिभिल इन्जिनियरिङको अब सर्वेहरू होला अब इलेक्ट्रिकल इन्जिनियर्सहरूको चाहिँ अब यो पावर प्लान्टमा होइन हाइड्रो पावर स्टेसनहरूमा चाहिँ फिल्ड भिजिटहरूको कुराहरू पनि छ। अब यो त मतलब अहिले सहज छैन
यो बाटोबाट सक्दैन अब त्यसको लागि पनि मतलब केही न केही मतलब चाहिँ अल्टरनेटिभ वेहरू चाहिँ खोज्ने छु भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ यो जुन ल्याबको प्र्याक्टिकलको लागि. तर अहिले चाहिँ अहिले यो अनलाइनको प्रविधि भनेको अहिलेलाई चाहिँ थ्योरी नै हो, थ्योरी क्लासै मात्र जस्तो लाग्छ. अब त्यो क्वेसनको मैले आन्सर दिएँ जस्तो लाग्छ. थ्याङ्क यू सर. म बाँकी रहेको प्रश्न चाहिँ पल्लवी घिमिरेले भन्नुहुनेछ. धन्यवाद. अब हामी अन्त्य अन्त्य क्वेसनतिर आइसकेका छौँ. क्वेसनहरूको क्वेसनहरू हामीसँग सकिँदै गएको छ. यो क्वेसन चाहिँ पोखरा युनिभर्सिटी को लागि छ. त्यसैले से सरलाई अनुरोध गर्दछु यो क्वेसनको एन्सर दिइदिन. सर, पोखरा युनिभर्सिटीको एक्जाम पोस्टपोन भइरहेछ, त्यही माथि भिसी पनि अपोइन्ट भएको छैन. उहाँहरूले भन्नुहुन्छ कि अनलाइन क्लासको नोटिस पनि अहिलेसम्म आएको छैन. के यो अनलाइन क्लासको नोटिस आउन भिसी नै अपोइन्ट हुनुपर्ने हो भन्ने कुरा पनि भर्खरै आएको छ, त्यसबारे केही भनिदिनुहोस् न. यस्तो छ, आवाज आइरहेछ है. हजुर सर. है, पोखरा युनिभर्सिटीमा चाहिँ कस्तो छ भन्दा हाम्रो भिसी सर जुन डिसिजन मेकिङ पोस्टहरू चाहिँ अहिले चाहिँ भिसी सरको पोस्ट चाहिँ 11 महिनादेखि रिक्त छ है. त्यो भइसकेर चाहिँ जुन जस्तो अब ट्युले चाहिँ अब अर्को सेमिस्टरको क्लासेसहरू स्टार्ट गर्ने त्यस्तो चाहिँ जुन कोर्ट डिसिजनहरू आउन सकेको छैन है. अब त्यसमाथि पनि अलिकति इक्जाम रिलेटेड अलिकति हेर्न चाहिँ त्यहाँ चाहिँ युनिभर्सिटीमा सर हुनुहुन्थ्यो, उहाँको कार्यकाल पनि भनौँ न है, उहाँको कार्यकाल पनि यो बिचमा नै सकियो. उहाँको कार्यकाल पनि यो कोरोनाको बिचमा लकडाउनको बेलामा सकियो है. त्यो हुँदाखेरि चाहिँ के हो भन्दा सबै पोस्टहरू रिक्त भएर डिसिजनहरू आउन सकेन. तर यसमा आत्तिनुपर्ने अहिले चाहिँ कुरा होइन है. 3 दिन अगाडि चाहिँ हाम्रो यो नेपाल इन्जिनियरिङ कलेजको प्रिन्सिपल सरले त्यहाँ चाहिँ त्यहाँको म्यानेजमेन्ट टिमसँग डिस्कसन गर्नुभएको थियो है. डिस्कसन गरेर चाहिँ लगभग धेरै नै डिस्कसन भएको थियो, 5 आवर्स 6 आवर्स जतिको एकदम लङ डिस्कसनबाट चाहिँ अब चाहिँ अनलाइन इक्जामिनेसन गर्ने अथवा भनौँ न पूर्वाञ्चल जस्तै टाइम बाउन्ड इक्जामिनेसन सिस्टम गर्ने अथवा चाहिँ त्रिभुवन युनिभर्सिटी जस्तै अर्को सेमिस्टर स्टार्ट गर्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ अबको 1 हप्ता 10 दिन जतिमा चाहिँ केही न केही नोटिस आउँछ जस्तो चाहिँ लाग्छ. यो कुरामा चाहिँ अलिकति चाहिँ अब धैर्य गरौँ, अहिलेलाई चाहिँ यति नै भनौँ. धन्यवाद सर. त्यसै गरी खेम सरलाई पनि यसै विषयमा हजुरको केही धारणा राखिदिनु हुन अनुरोध गर्दछु. खेमराज रेङ्गी सर. हजुर, शेष सरले भने जस्तै अब अस्ति चाहिँ हामीलाई खबर आएको अनुसार अब 1 हप्तादेखि 2 हप्ताको बिचमा चाहिँ केही प्लानिङहरू आउँछ कि भन्ने न्युज आएको छ होइन. यदि त्यो न्युज आएन भने पनि हामी रेस्पेक्टिभ कलेजहरू प्राइभेट कलेजबाट चाहिँ अब अर्को सेम चाहिँ सञ्चालन गरिहाल्ने. अलिअलि त हामीले सञ्चालन गरिसक्यौँ, अहिले 8th सेम चाहिँ हामीसँग रनिङ छ होइन. बाँकी अरू 6th सेम 4th सेम 2nd सेमहरू पनि हामी प्यारली लिएर जाने कि भन्ने कुरा छ. त्यो विषयमा अब हामी हरेक प्राइभेट कलेजले एउटा डिसिसन बनाएर अब के गर्ने त अब भिसी नियुक्त हुँदासम्म हेर्ने कि स्टुडेन्टहरूलाई पढाएर केही नलेजहरू दिँदै गर्ने कि भन्ने कुरा पनि छ. हामी त्यस विषयमा चाहिँ छलफल गर्दैछौँ, चाँडै नै अब निर्णय आउनेछ. सर, अनि अबको अनलाइन इक्जाम हुन आँटेकोमा त्यो क्वेसन्सहरू केही मोडालिटी चेन्ज हुनेछ, केही नयाँ तरिकाले क्वेसन्सहरू दिनेछ, के प्रोभिजन छ यो अनलाइन इक्जाममा अब हुन लागेको अनलाइन इक्जाममा? अहिले हुन लागेको अनलाइन एक्जाममा पूर्वाञ्चलले चाहिँ त्यही पहिलाकै फर्मेटमा एक्जाम गराउने भनेको छ. 3 घन्टाको एक्जाम 2 घन्टा स्क्यान गरेर दिएर 5 घन्टाको टोटल टाइम दिएको छ. अब उनीहरूले भनेको अनुसार यदि चाहिँ पूर्वाञ्चलको त्यो सिस्टम चाहिँ लागू पर्फेक्टली भयो भने अरू युनिभर्सिटी पनि त्यस्तै गर्नुपर्छ. किनभने क्वेसन भनेको त पहिला अब बोर्डले सेट गरेको स्ट्यान्डर्डमै दिनु पर्यो होइन. त्यो स्ट्यान्डर्ड मेन्टेन यदि पूर्वाञ्चलले गर्न सक्यो भने अरू युनिभर्सिटीले पनि अभ्यस्ती त्यही गर्छ, केयुले पनि त्यस्तै गराएको थियो. यदि त्यो होइन भने हामीले चाहिँ अब कुनै कामहरू भन्नाले अब इन्जिनियरिङ भनेको त प्र्याक्टिकल बेसिस हो. थ्योरी भन्दा पनि नेपालमा थ्योरी बढी भए पनि प्र्याक्टिकलमा त बढी ध्यान दिनु पऱ्यो स्किल इन्हान्समेन्ट. त्यो स्किल इन्हान्समेन्ट हामीले युनिभर्सिटीले गराइदिएर केही स्किलहरू सिकाइदिएर त्यही रिलेटेड स्किलबाट पनि केही मार्किङ दिन सके अझै बेटर हुन्थ्यो कि स्टुडेन्टलाई भन्ने मलाई चाहिँ लाग्छ है. हजुर, धन्यवाद सर. अनि अब सकिन आँट्दाखेरि पनि एउटा लास्ट क्वेसन आएको छ स्टुडेन्टबाट. मलाई यो विषयमा त त्यस्तो केही थाहा छैन, स्टुडेन्टकै क्वेसन म जस्ताको त्यस्तै पढ्दिन आँट्दैछु. पूर्वाञ्चल युनिभर्सिटीमा जुन विरोध आइरहेछ त्यसमा के भन्नुहुन्छ, तालाबन्दी किन गरियो भन्ने क्वेसन आएको छ. यसबारे मलाई त केही थाहा छैन, हजुरहरूलाई केही थाहा होला कि भर्खरै च्याट बक्समा यो क्वेसन आएको छ. जुन पूर्वाञ्चल युनिभर्सिटीको अहिले चाहिँ भनौँ न टाइम बाउन्ड अनलाइन होम एक्जामिनेसन सिस्टम भन्ने छ है,
त्यो भनेको आफैमा केही नगर्नु भन्दा केही गर्नु नै अलिकति इनिसिएसन गर्नु नै राम्रो भनेर यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभ रूपमा भनौँ न, टिचरले त भइहाल्यो अब विद्यार्थीले पनि पोजिटिभ रूपमा चाहिँ लिएर अगाडि बढ्न सक्यो भने चाहिँ यो चाहिँ राम्रो नै हो। किन भन्दा इक्जाम गराउनु अनि त्यस पछाडि अर्को सेमिस्टर स्टार्ट गर्नु भनेको त्यही त एकाडेमिक इयर चाहिँ एकाडेमिक सेसन चाहिँ लस हुन नदिनलाई हो नि है। त्यही भएर मलाई चाहिँ यो डिसिजन चाहिँ एकदमै राम्रो लागेको डिसिजन हो पर्सनली भन्दाखेरि। अब यसमा चाहिँ अब तालाबन्दी, यसमा तालाबन्दीको कुराहरू छ। अब यसको तालाबन्दीको कुराहरूमा चाहिँ मोस्ट प्रोबेब्ली के इस्युहरू आउन सक्छ भन्दा जस्तै रेगुलरहरूलाई चाहिँ हामीले इक्जामहरू गराउने ब्याकको लागि के छ प्रोभिजन भनेर यहाँ चाहिँ धीरेन्द्र कुमार यादव उहाँ चाहिँ नेपाल इन्जिनियरिङ कलेजमा मैले उहाँलाई पढाएको हो है, उहाँबाट क्वेसन आएको छ हो। यस्तै यस्तै कुराहरूले चाहिँ अलिकति चाहिँ के छ भन्दा हडल भएर बस्दिन्छ कि हाम्रो चाहिँ बाधाहरू भएर बस्दिन्छ कि। जस्तै रेगुलरलाई चाहिँ हामीले यदि इन्टरनल इभ्यालुएसन गऱ्यो भने ब्याकलाई कसरी इन्टरनल इभ्यालुएसन गर्ने, किन भन्दा रेगुलर भए पनि ब्याक भए पनि स्टुडेन्टलाई जुन इभ्यालुएसन गरिन्छ जुन मूल्याङ्कन गरिन्छ त्यो त के हुनु पऱ्यो एकदम फेयर एन्ड क्लिन हुनु पऱ्यो। यस्तै यस्तै कुराहरू अलिकति इस्यु उठेर अलिकति विरोध हुने कारण चाहिँ त्यही भएर हो जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ यो रेजिना अछामी अछामीले सोध्नु भएको क्वेसनमा केही भन्न चाहेँ। त्यो तालाबन्दी चाहिँ यो कारणले पनि गरेको हुनसक्छ कि तपाईँहरूको धेरैजना अब स्टुडेन्टहरू बाहिर हुनुहुन्छ, कोही कतै हुनुहुन्छ होइन, कसैसँग बुक छैन, अब एक्जाम दिने भनिसकेपछि सबै मेटेरियल त हुनु पऱ्यो नि। अब मेटेरियल छैन भनेपछि उनीहरूले के गर्छन् सबैले, अब एकजना अब ग्रुप छ भने उनीहरू ग्रुपमा बसेर एक्जाम दिन पनि सक्छन्, त्यो फेयर त हुँदै भएन होइन। त्यो केटाकेटीको गरेको जस्तो इभ्यालुएसन गरे जस्तो पनि भयो हो। त्यो कारणले गर्दा अब धेरैजना ब्याक स्टुडेन्टले र उनीहरूले बाहिर भएका स्टुडेन्टले नेट राम्रोसँग नभएको ठाउँकोहरूले पनि यो चाहिँ विरोध गरेर तालाबन्दीको कुरा चाहिँ गरेको हुनुपर्छ है। धन्यवाद सर। अब हाम्रो क्वेसन लगभग सकिसकेको छ, त्यही भएर म आयुष वाग्ले भाइलाई प्रोग्रामको समापनतिर लैजान अनुरोध गर्दछु। आशा गर्दछु सबै पार्टिसिपेन्टहरूको आजको केही आफ्नो मनमा लागेका प्रश्नहरूको उत्तर हजुरहरूले पाइसक्नु भएको छ टपिकभित्र रहेर। सिकाइ र शिक्षाको लागि रुचि बनाइराखौँ भने जिन्दगी अवश्य नै सुन्दर हुनेछ। अब म कार्यक्रमको अन्तिम छेडतिर आइपुगिसकेका छु र अब म एकचोटि हाम्रो आजको यो कार्यक्रम सफल पार्दिनका लागि सहयोग गर्ने पार्टनरहरूको नाम लिन चाहे। टेक्निकल पार्टनरमा रहेको छ आरएनएएन नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क, त्यस्तै हाम्रो एजुकेसन पार्टनर रहेको छ पाई एकाडेमी, अ टिम अफ एक्सपिरियन्स इन्टर्न्स ओरिएन्टेड टिचर्स एन्ड एक्सिलेन्ट इन्जिनियरिङ ग्रेजुएट्स फ्रम पुलचोक फर इन्जिनियरिङ एन्ड सिएसआइटी इन्ट्रान्स प्रिपरेसन। साथसाथै हाम्रो डिजिटल पार्टनर रहेको छ टेक साथी, अनि हाम्रो मिडिया पार्टनरमा रहेको छ टेक पाथो र इन्जिनियरिङ खबर डट कम। अब म यति भन्दै आजको कार्यक्रमबाट म होस्ट आयुष वाग्ले, अब यो ड्यास हाम्रो इन्जिनियर ब्लक्सका चेयरम्यान संस्थापक अध्यक्ष आदरणीय आशुतोष कर्णजीलाई हस्तान्तर दिनु गरी कार्यक्रम अन्त्य भएको घोषणा गरिदिनुहुन्न र आफ्नो भनाइ राखिदिनुहुन्न आजको कार्यक्रमको बारे अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू आयुष भाइ। नमस्कार सम्पूर्णमा, म आशुतोष कर्ण यस इन्जिनियर ब्लक्सका फाउन्डर तथा चेयरम्यान। हामी सबैले थाहा छ COVID-19 एजुकेसन सेक्टरमा कतिको असर पारेको छ। यस्तो अवस्थाले विद्यार्थी र शिक्षकमा पढ्ने गरेको असरका बारेमा केही टक्सो फुटफुल्ली भयो भन्ने कुरामा आशावादी छु। आफ्नो बिजी सेड्युलका बावजुद हाम्रो कार्यक्रममा आउने 6 स्पिकरलाई आभार प्रकट गर्दछु। हाम्रो प्रोग्रामलाई सुरुदेखि अन्तिमसम्म धैर्य गरी सुन दिने र आफ्नो कुराहरू राखिदिने हाम्रा पार्टिसिपेन्ट लगायत हाम्रो इन्जिनियर ब्लक्सको सम्पूर्ण टिमलाई आभार धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो टक सो च्यालेन्ज एन्ड अपर्च्युनिटी प्रोसेड बाई लकडाउन अन एजुकेसन सिस्टमबाट विद्यार्थीहरू माझ भयो कन्फ्युजन क्लियर भयो भन्ने कुराको अपेक्षा राख्दै आजको यो प्रोग्राम अफिसियली इन्ड भएको घोषणा गर्दछु। धन्यवाद। केही अर्गनाइजर तर्फबाट गल्ती भएमा क्षमा प्राप्ति छु, आगामी दिनमा ती गल्ती सुधार्ने वचा गर्दछु। धन्यवाद। वी विल मिट सुन इन आवर नेक्स्ट प्रोग्राम। थ्याङ्क यू सो मच अल अफ यु। स्टे सेफ, स्टे कनेक्टेड। थ्याङ्क यू।